हट टपिक तिम्रो अहिलेको लाइफको बिङ अ फादर के भन्दै थियो हट टपिक अरे हट टपिक नै भन्नु पऱ्यो नि त इट्स अ क्युरियस थिङ फर मी है पर्सनली फर पिपल हु आर्न्ट प्यारेन्ट्स इज डेफिनेटली अ बिग थिङ थ्याङ्क यू फर द कफी अनि सो वाट वर सेङ के भनेर थियो तिमीले नो मैले भन्नु खोजेको लाइक एउटा मान्छेलाई माया गरिरहेको हुन्छ अनि त्यही मायाले गर्दाखेरि हामीले बच्चा पाउँछ भनेर भन्छ नि होइन जब बच्चा पाउँछ अनि त्यो बच्चालाई जुन पर्ने माया हुन्छ नि जुन दिने माया र जुन जाग्छ नि भित्रबाट त्यो मायाले त लिटरली सुपरसिड गर्दो रहेछ कि त्यो आफ्नो सिग्निफिकेन्ट अदरलाई माया गरेको पनि सो इट्स नट अ लभ द्याट यु क्यान से द्याट यु क्यान डिफाइन बुझ्नु होइन आफूले त्यो बच्चा नपाएसम्म र आफूले त्यो एक्सपिरियन्स नगरेसम्म त्यो एक्सप्रेस पनि गर्न गाह्रो टु अनदर पर्सन हु डज नट ह्याभ अ चाइल्ड तर इट्स अमेजिङ रहेछ क्या इट्स पार्ट अफ यु नो सम वे त इट्स अ डिफ्रेन्ट इन्डिभिजुअल अल इन अल तर आफूले जन्माएको हो नि त टेक्निकली प्रियङ्काले जन्माएको तर पनि यु हेभ अ ह्युज पार्ट अफ इट होइन मेरो डिएनए पनि त्यहाँ छ नि त इजन्ट द्याट अमेजिङ इट्स इन्सेन अहिले हेर्ने बेलामा होइन सो आशिर मम उनीहरू त सानैदेखि देखिरहेको भयो आयङ्काको खुट्टा हेर्दा तेरो जस्तो छ भन्छ क्या इट्स लाइक हो पनि फेरि खुट्टाको बुढ्याउला उस्तै छ भनिदिन्छ क्या त्यो हेर्ने बेलामा पनि इट्स सो इन्सेन न त्यो कपी गराएर जस्तो भयो नि त त्यो त बट देन यु हेभ समबडी एल्स इज समबडी हु यु लभ इज अल्सो अ पार्ट अफ द्याट पर्सन सो इट्स क्वाइट इन्ट्रेस्टिङ सो तिम्रो केसमा वर यु एभर हेजिटेन्ट टु हेभ अ किड के लाइक द्याट समथिङ यु अलवेज वान्टेड ब्याक इन द डे नो ब्याक इन द डे वाज मलाई पहिला माया भन्ने कुरा जुन एउटा इन्टिमेट अदर भन्ने पनि मलाई खास त्यो हुनै थिएन कि आई वाज नेभर इन्ट्रेस्टेड इन द्याट आई ह्याड समबडी एन्ड आफ्टर द्याट इट वाज अल अबाउट मी आफ्टर द्याट रिलेसन भनौँ न एन्ड आम समबडी हु रन्स विथ लभ मैले आफूलाई जहिले पनि भन्छु आम एन इन्स्ट्रुमेन्ट अफ लभ क्या जे कुरा गर्दा पनि म मायाले गर्न खोज्छु मनले गर्न खोज्छु क्या अनि बट टु म्यारी एन्ड टु हेभ अ चाइल्ड त्यो चाहिँ दिमागमा कहिले पनि थिएन नट टु से द्याट इट वाज इन प्लान वेन आई ह्याड हर तर ए हो टाइप त भएको थिएन तर या इट वाज इन समथिङ द्याट आई वाज प्लानिङ ब्याक इन द डे वेन इट ह्यापन्ड आई फेल्ट लाइक आई सुड बी रेडी एन्ड आई वुड बी रेडी and I made sure that I was ready. So as you move along in life, you become ready for these things. त्यो त अलरेडी भन्नु एउटा टाइम आएपछि आफै रेडी हुन्छ भनेर भन्छ नि इट्स नट हुनै पऱ्यो नि सबैजनाले लाइक हुन्छ नि कतिजना देयर आर पिपल हु हेभ दिस प्लान अर्ली अन इन लाइफ इन देयर मिड-20s or so हुन्छ नि म बिहा गर्छु म बच्चा पाउँछु पिपल आर फन्ड अफ किड्स मेरो पनि कुनै दिन बच्चा भयो राम्रो भन्ने काइन्ड अफ देयर आर पिपल लाइक मी on the other end of spectrum right now let me explain I cannot relate to having my own kid I am not very fond of kids हैन अब त्यो भन्दा बच्चा देखेपछि रिस उठ्ने चाहिँ होइन कि but I don't see myself having kid अहिलेसम्म न पहिलासम्म भनौँ न over the few couple of years I have become neutral to that idea and म चाहिँ अलि ओपन भएको छु कि यो कुरातिर चाहिँ now you to having that might be a possibility र मेरो माइन्ड चेन्ज हुन्छ होला समडे भन्ने हिसाबले के नाउ यु बिङ समवन जुन चाहिँ तिमी पहिलादेखि न्युट्रल थियो अबाउट ह्याभिङ किड नो इट वाज नेभर समथिङ द्याट आई वुड थिङ्क अबाउट ओके आफै बच्चै हो होइन मैले बच्चा पाउनै भन्दाखेरि नि अहिले पनि बच्चा भइसकेको तर म बच्चै हो मेरो प्यारेन्ट्सको लागि त म बच्चै हो अनि त्यो रियालिटी मैले कहिले पनि बिर्सिनै सक्दिनँ कि बिकज एज सुन एज आई मिट माई प्यारेन्ट्स आम किड म बच्चै हुन्छु फेरि वी अल आर नि आफ्नो बाबामा आफ्नो मम आफ्नो ड्याडलाई भेट्ने बेलामा त आफू बच्चा हुँदैन लाडे पल्टिहाल्दो रहेछ कि सो त्यो लाडे पल्टिने पनि बाउ भइसक्यो अब त्यही नै हो विच मिन्स टु हेभ अ किड डज नट मिन यु हेभ टु ग्रो अप टु बी एन एडल्ट यु हेभ टु नो यर रेस्पोन्सिबिलिटिज बट आई विल डेफिनेटली अलवेज मेन्टेन द चाइल्ड इन साइड मी सो वन्स यु हेभ किड्स डज द्याट चेन्ज अब नो इट्स अ ब्यालेन्स त्यो ब्यालेन्स गर्न सिक्नै पर्छ किनकि आफ्नो बच्चालाई पनि बच्चा रहन त सिकाउनु पऱ्यो नि एउटा सर्टन म्यानर सिकाउनु पर्छ त्यो डेफिनेटली हो एउटा एटिकेट देखाउनु पर्छ एउटा एटिकेट सिकाउनु पर्छ एउटा कल्चर सिकाउनु पर्छ त्यो साथसाथै आफू पनि म पनि
भनरेबल छु र म चाइल्ड लाइक छु भनेर देखायो भने त बच्चा पनि त ओपन अप हुनसक्छ र ऊ बच्चै हुनसक्छ नि त एन्ड द्याट इज द थिङ आई थिङ्क वान निड्स टु अलवेज रिमेम्बर क्या किनकि हामीले बच्चा पाइसकेपछि जहिले पनि हाम्रो पास्ट किनकि हाम्रो त टाइम इज रनिङ आउट नि त फर अस एज अब एडल्ट चाहिँ भनौँ न अहिले आएर फर अस त इट्स टाइम एभ्रिथिङ इज टाइम क्या पहिला म स्कुलमा हुँदाखेरि अथवा कलेजमा हुँदाखेरि इट्स नेभर अबाउट टाइम नो ट्रु टाइमको बारेमा त कसले सोच्थ्यो क्या अब भोलि यस्तो हेरेर कति बजी साथीलाई भेट्नेमा मात्र कुरेर बसिन्थ्यो नि त अहिले त टाइम इज सो प्रेसियस क्या त्यो टाइम सोच्ने बेलामा वी आर सो स्टक अप अन वाट वी निड टु डु नेक्स्ट द्याट वी फर्गेट टु लिभ वाट इज ह्यापनिङ अहिले नि त प्रेजेन्टै बिर्सिन थाल्छ एन्ड यु फर्गेट टु लिभ इट एन्ड यु स्टार्ट बिकमिङ भेरी टाइट ह्यान्ड आई वुड थिङ्क है बिकज हामीले यसो सोसाइटी हेर्नु पऱ्यो भने पनि कति हल्लेर हिँडेर सुन्ने चिजहरू है आफ्नो प्यारेन्ट्सबाट होला if you're doing it to a certain extent which is not acceptable or shouldn't be त्यत्रो लिमिटसम्म त्यो कटेर माथि बाहिर गएर आफ्नो रेस्पोन्सिबिलिटिज बिर्सेर आफ्नो यु नो त्यो गऱ्यो भने चाहिँ डेफिनेटली त्यो कुरा सुन्नु त इज फाइन बट देन बच्चा रहनै बिर्सिन्छ क्या हामी एज एडल्ट्स एडल्ट भन्दैमा हाम्रो चाइल्ड लाइक चिज त छोड्ने त होइन नि हामी त we're only becoming better at handling things and ह्यान्डलिङ हाम्रो रेस्पोन्सिबिलिटिज बेटर नि त एज एडल्ट्स बच्चालाई त्यो एउटा रेस्पोन्सिबिलिटी दियो भने त सक्दैन नि उसले उसको माइन्डै ग्रो भएको छैन उसको फिजिकली पनि ग्रो भएको छैन कतिवटा चिजहरू उसले ह्यान्डल गर्नको लागि बट एज एन एडल्ट त्यो ह्यान्डल गर्न साथसाथै यु आर नट सपोज टु बी फर्गेटिङ यर चाइल्ड यर इनर चाइल्ड त्यो एउटा ब्यालेन्स चाहिँ खोज्न जानुपर्छ एन्ड आई थिङ्क हाम्रो स्पेसली हाम्रो यो साउथ एसिया जहाँ स्ट्रिक्ट प्यारेन्ट्स भन्छ नि त्यो धेरै सुन्ने कुरा हो नि त and a lot of it has to do with how they've been brought up हाम्रो प्यारेन्ट्सहरू बट उहाँहरूलाई पनि त के भएको छिटो ग्रो अप हो फ्यामिली पाल मलाई पाल बच्चा पा अहिलेको प्रब्लम के हो त हाम्रो एजको केटाकेटीहरूलाई कहिले बिहा गर्ने नगरेको मान्छेलाई कहिले बच्चा पाउने become an adult take the family forward मात्र त हो नि त खास बट साथसाथै you also have to remember if you plan on doing that or if you don't plan on doing that don't forget the child in you once again. Especially your parent ko kura hoda heri. I mean, one of the thing I always wonder is being a parent. Euta kun bigger responsibility malai ke lagcha how you bring that child up. Okay, the child ko brought up. Jun चाहिँ I feel like people like us, our parents did a good job. होइन जुन हिसाबले we are in a place जुन हिसाबले हामी सोच्न सक्छौँ जुन एउटा more liberal छौँ more accepting छौँ more rational छौँ everything is balanced भनौँ न we've seen people जसको childhoodले गरेर long timeसम्म एउटा trauma भएको छ and they are dealing with it being a father being a parent I think that for me that's the scary part के मैले चाहिँ आफ्नो बच्चालाई कसरी हुर्काउँछु भनेर whether you like it or not हामीले यसो हेऱ्यो भने त्यो बच्चा आफै हुर्किन्छ आफै हुर्किन्छ साँच्ची भने ट्रु हो कि भन्नु न हो हाम्रो पो आफ्नो बच्चा भइसकेपछि मैले हेर्नुपर्छ हेरचाल गर्नुपर्छ र यसलाई ठुलो बनाउनुपर्छ यसलाई पढाउनुपर्छ यसलाई यो गराउनुपर्छ उसको आफ्नो ड्रिम्स उसलाई देखाउनुपर्छ त्यो दिमागमा आउँछ नि तर साथसाथै द अनफर्चुनेट रियालिटी अफ इट अल इज यसो बाटोमा हेर्ने बेलामा पनि कतिवटा बच्चा हुन्छ तिनीहरू ग्रो अप भइरहेछ दे टर्न आउट टु बी एकदम कडा सेल अलिक कडा सेल भएको मान्छेहरू बन्छ तर हुर्किन्छ क्या So I don't think it's supposed to be a fear because you're not going to be able to instill anything on your kid रहेछ क्या त्यो एउटा चिज पनि मैले देखेको छु है जुन चाहिँ आइकाले यसरी हेर्ने बेलामा हामीले गरेको चिजहरू अहिले कपी गरिरहेछ क्या जे गरे पनि अब अहिले प्लेन पास भयो भने गऱ्यो भने उसले पनि यसो गर्छ क्या एन्ड इट्स भेरी इन्स्टेन्ट उसले समातिरहेछ उसले ग्रास्प गरिरहेछ उसले अब्जर्भ गरिरहेछ क्या बुझ्नुभयो नि सो आई थिङ्क the fear of you not being able to हुन्छ नि एउटा बच्चालाई मैले पाल्न सक्छु कि सक्दैन भन्ने जुन फियर आछ नि मेबी इट्स जस्ट बिकज अफ योर ओन इन्सेक्युरिटिज आफूले आफूलाई कसरी हेर्न सकिरहेछ त दिस इज आइम जस्ट ट्राइङ टु ओपन अप यु आइज बिकज your child is just going to copy you whether you like it or not कतिवटा चिजहरू हेर्नु पऱ्यो भने मेरो त्यो ह्याबिटहरू हेर्दाखेरि अलिकति हावभावहरू हेर्दाखेरि मेरो बाउतिर पनि छ मेरो आमातिर पनि छ क्या मेरो ड्याडले कसरी हिँड्छ ड्याडले कसरी बोल्छ ड्याडले कसरी हात चलाउँछ त्यही आइरहेको हुन्छ क्या हो कि आफ्नो पनि त्यही त हो कसरी टाउको हलाउँछ त अरे ड्याडकै देखेर क्या बिकज यु किप सिइङ इट न
True. You keep seeing your mom talking and त्यही उठ्दो रहेछ क्या. So त्यो I think the fear त definitely obviously before Priyanka had her child it was like अब कहिले अब बच्चा पाए पनि के गर्ने. How do you create that environment for a child? That is so new नि त. अब पाइरहेको भयो एउटा कुरो. Right. त्यो घरलाई कसरी अब बेबी सेफ बनाउने. 6वटा कुकुर छ होइन. सो त्यो प्लस अन टप अफ द्याट म पनि प्रियङ्का पनि बच्चै छौँ अझै पनि whether we like to accept it or not. So त्यो बच्चा पाउँदाखेरि चाहिँ I think rather than the fear, I think it's more of if you're already put into a certain situation, I think you have to get ready for it, no? Not to say I was not ready or happy about it. That you're a certain आफूलाई एउटा certain environment मा राखिसकेपछि you're supposed to be able to adapt. And I think we're humans. We are humans and we're made to adapt. So does that make you look at your behavior and things that you are doing more than जुन बेला चाहिँ तिमी फ्री थियौ everything? म फ्री हुँदा पनि मैले आफूलाई हेर्थेँ. सेल्फ एनालाइज गरेर नै म अलिकति सिधा हुन सकेको मान्छे. पहिला मैले अघि भन्दाखेरि जसरी त्यो साथीहरूसँग घुम्न जाने टाइमको कुरा गर्दाखेरि धेरै चिज आफूले पनि नराम्रो गरेर हिँडिसक्यो, बिग्रेर हिँड्यो हुन्छ नि, त्यो गरिसक्यो. द्याट्स अ पार्ट अफ लाइफ एन्ड स्पेसली फर अब आई वुन्ट लाइक टु से लाइक द्याट बट त्यो एउटा सर्टन टिपिकल मेल भन्छ नि जुन केटाहरूसँग बस्ने बित्तिकै रक्सी खाने घुम्ने त्यो पनि हेरेर आइसक्यो नि त. बट देन त्यही बेलामा पनि आई वाज लाइक सेल्फ एनालाइजै गरेको त हो नि. Where I said, is this the kind of life I want to live? And it wasn't. So आफूलाई सेल्फ एनालाइज गरिराख्ने every day को सेल्फ एनालाइज गर्ने because there's something that I believe क्या हाम्रो everyday चिजहरू हामीले जुन गर्छ नि which is आँखा चिम्लेर पनि गर्न सक्छु भन्ने चिजहरू हुन्छ नि त्यही चिजमै हामीले फोकस गर्न सक्नुपर्छ कि सबभन्दा पहिला. सो बेसिकली बिहान उठेर बेड मिलाउने हो कि बिहान उठेर अन्डा बनाउने र अनि खाने हो कि बिहान बसेर के अरे बिहान उठेपछि दाँत माझ्ने हो कि यही मन्डेन चिजहरूलाई पनि हामीले कहिलेकाहीँ फोकस दिन सक्नुपर्ने रहेछ क्या. मैले दाँत माझ्ने बेलामा यता 30 सेकेन्ड गरेछ भने यता पनि 30 सेकेन्ड गर्नु पऱ्यो नि त, ब्यालेन्स त गर्नु पऱ्यो. सो दिज थिङ्स के मलाई आउँथ्यो पहिला त्यो एनालाइज गर्दा एन्ड आई थिङ्क अहिले आएर पनि बच्चा हुँदाखेरि या डेफिनेटली देयर आर थिङ्स द्याट यु हेभ टु कन्ट्रोल बिकज म पहिला आई युज्ड टु स्मोक सिगरेट्स एन्ड आई क्विट सिगरेट्स. कति भयो? 1.5 वर्ष 2 वर्ष हुन आँट्यो. So is it because you are going to have a kid? Yeah, absolutely. And this is something मैले खास अब अन एयर मैले बेस्ट फ्रेन्डसँग मैले बेट हालेको थिएँ क्या. जसले पनि फर्स्ट जसले बच्चा पाउँछ नि त्यसले क्विट गर्छ भनेर भनेको थिएँ क्या. एन्ड आई क्विट. द्याट्स हाउ इट वेन्ट. तर आई स्टिल स्मोक वेप त गरेर आउँछु बट देन नट इन फ्रन्ट अफ हर अफ कोर्स. Because you're worried that your child is going to learn from you. No, because there's nicotine in it and nicotine is... मलाई भेपको बारेमा खास केही पनि थाहा छैन. No, it's nicotine. No, it's basically nicotine. So स्विच गर्दाखेरि के फाइदा हुन्छ त? फाइदा त केही पनि त्यस्तो फाइदा त होइन. अब अलिकति मैले when I used to cycle मलाई सिगरेट स्मोक गर्दाखेरि चाहिँ अलिकति चेस्टमा इफेक्ट हुन्थ्यो. अलिक क्लग्ड खालको फिल हुन्थ्यो. अहिले भेपले चाहिँ खासै हुँदैन. अभियसली पपकर्न लङ्स भन्ने कुरा त आउँछ, त्यो विज गर्छ भन्छ क्या. मलाई भएको छैन. आई हेभ नो आइडिया अबाउट स्मोकिङ. मैले कहिले स्मोक गरेको छुइनँ. And I thought like vape is in some way nicotine hundain or like how is no it? you get flavors or without nicotine also, but then for heavy smokers, I was a very heavy smoker, ani the nicotine the jule mangsa ni ta, so you can choose the amount of nicotine that you want to put into the flavors. Okay, त्यही अनुसार you have to basically balance it out. What about तिमीले ड्रिङ्क गर्न छोडे पनि कति वर्ष भइसक्यो? रक्सी नखाँदा धेरै भइसक्यो. What was the main drive for it? Health and I asked myself त्यो बेला पनि like is this doing good for me? And the straight answer was no. Nita. Physically I was not doing well. I was having trouble with family because of it. I was having trouble with friends. Almost had trouble with police. So obviously it's not a good thing Nita. So it wasn't a hard decision to make. It was the relapse हुन सक्ने खालको चिज मैले दिमागमा आउनै दिएन के. सो अहिले पनि हेर्ने बेलामा ओहो खाउँ जस्तो पनि हुँदैन. मलाई चुरोट हुन्छ. सिगरेट्स अझ पनि हुन्छ बिकज द्याट्स वान पोइजन आई चोज. इभन रक्सी खाने बेलामा पनि आई युज्ड टु थिङ्क आई वुड नेभर क्विट सिगरेट्स के. मेबी आई वोन्ट. इट्स माई लाइफ. लेट्स सी वेयर इट्स. This thing about तिमीले जुन सेल्फ एनालाइजिङको कुरा गरे नि, you've always been like that.
No, there was something that happened that opened my eyes, definitely. And त्यो यतिकै आउने चिज होइन त्यो त, डेफिनेटली आउने चिज त होइन त्यो, किनकि अल्लारे भएर घुम्न रमाइलो नै छ खास, बम गरेर हिँड्न एकदम रमाइलो खास, no responsibilities, to be carefree, do whatever you want to do. I swear that is like the best life, but how long can you sustain it? होइन, सो त्यो सस्टेन गर्न नसक्ने भनेर जुन दिमागमा आएर त्यो रियलाइजेसन भइसकेपछि चाहिँ, and then I started looking myself in the mirror and judging myself. I have noticed you first time कहिले भनेर भन्दाखेरि चाहिँ एमएनएसको एउटा सुट थियो मालासँग फोटोसुट, धेरै अगाडि कुरा, भ्यालेन्टाइन्सको। कति वर्ष भयो होला? 10 वर्ष 10-12 वर्ष भयो होला? 8 वर्ष हो र? त्यतिखेर आई सो यु फर द फर्स्ट टाइम। अनि त्यसपछि तिम्रो त्यो ग्रोथ एन्ड एभ्रिथिङ मैले त्यहाँ देखेको छु। किन वान थिङ आई हेभ रियली एप्रिसिएटेड अबाउट यु एन्ड आई हेभ ओपनली टक्ड अबाउट दिस इज लाइक हाउ यु ह्यान्डल एभ्रिथिङ, हाउ युर काम। You have gotten unnecessary hate-देखि लिएर criticism-देखि लिएर, you've been through all नि त, तर you've remained calm. I've seen you mature and how you handle all of this. And does that somehow come from your mom as well? Because I know that you have a very spiritual kind of environment and family. Yeah, it does. Definitely it does. We're monkeys, you know. We see what we see, what we do. What we see, we do. The volatile situations definitely huncha. Family ma hunchai huncha त्यो volatile situation जहाँ plates are flying in the air, जुत्ताहरू उडिरहेको हुन्छ, कहिलेकाहीँ अनार पनि उडेर आउँछ, पाकै चिज हो त्यो। अनि but then I never looked at my parents as the greats. Because first time parents, उनीहरू पनि थियो नि त, just like I was a first time child, first time human being, for them also is the same thing. So त्यो एउटा certain environment create गर्नको लागि मेरो प्यारेन्ट्सको ठुलो हात हो, जसरी त्यो कम हुनलाई, बिकज आफ्नो इमोसनसँग कन्ट्रोलमा राख्न सक्नुपर्छ भन्ने चाहिँ मलाई जहिले पनि सिकाउनु थियो क्या। अनि लाइफ इज अ कलेक्सन अफ रियाक्सन्स रादर देन एक्सन्स के। एक्सन्स भइरहन्छ भन्छ क्या, केही न केही भइरहन्छ। अहिले त्यो अघि जसरी बिरालो आयो त्यो आइरहन्छ क्या। इट डिपेन्ड्स अन हाउ यु रियाक्ट टु इट, टु वाट एभर इज ह्यापनिङ। सो रियाक्सनमा चाहिँ आई मेक स्योर आई पुट इन अ लट अफ अटेन्सन टु इट क्या। सो इफ यु से समथिङ, इफ यु स्ल्याप मी अल्सो, आई वोन्ट स्ल्याप यु ब्याक। मेबी आई आस्क यु वाइ यु स्ल्याप्ड मी, मेबी देयर वाज अ भ्यालिड रिजन, होइन? एन्ड देन आई वुड बी लाइक, वाइ यु स्ल्याप मी? You could have rather done this. मैले बुझ्नको लागि। So a lot of these things happen. Yesterday also, there are things that are in your hands, I think, and there are things that aren't. I was supposed to go भन्दा पनि I was going to त्यो अजिजाको fashion showमा गइरहेको थिएँ, अनि a scooter came and then hit me in the car, त्यो गाडीमा हाने क्या, बम्पर कुचाइदियो। एकछिन त रेजिस्टर हुनु पनि टाइम लाग्यो, तर त्यो भाग्यो क्या। अनि एकछिन सोचेँ यसलाई पछि जानु पऱ्यो, पछि गएँ, खेदेँ, तर गाडी हो त्यो, स्कुटर हो, कहाँ खेद्नु? त्यो पनि त्यही थेचोको बाटो सानो इत्रुमा गयो, भाग्यो त्यो। अनि त्यही बेलामा ठ्याक्कै रोकेर, अनि आई वाज लाइक वाट्स द पोइन्ट अहिले मैले गएर अर्को स्कुटरलाई हान्ने भने बिगर डिल हुनसक्छ नि त त्यहाँ। सो आई जस्ट कम माइसेल्फ, त्यो कुदाउने एज इन लाइक पुलिसले खेदा जस्तो गर्दा खेदिनँ, अलिकति अर्जेन्सी देखाएको थिएँ, त्यसपछि छोडिदिएँ क्या। अनि पछि एकजना बाइकले आएर मेरो विन्डोमा नक गरेर भेटाउनु भयो त्यसलाई भने, भेटाएन कहाँ स्कुटरलाई भेटाउने, म पनि खेदेको नि भनेर भने क्या। यसलाई अब के गर्ने त, यस्तै हो नेपालमा, गाडी बेसी छ, बाटो सानो छ है। अनि एकछिन हेरिराख्यो, चिने जस्तो गरेर जानुभयो क्या। सो आई थिङ्क त्यो कमनेस चाहिँ आई थिङ्क मलाई त्यसले नै हो। आई डोन्ट रियाक्ट एज फास्ट एज। बट लाइक हेभ यु अलवेज बिन द्याट वे कि लाइक? नो, डेफिनेटली कसरी त? Definitely not. What did it take for you to be not as reactive? त्यही त मैले भन्नु खोजेको। आई सो इफ आई रियाक्ट, भोलि गएर मैले रिग्रेट गर्ने चिज गरिरहेको हुन्छ। मेरो ग्रान्डफादरले जहिले पनि भन्थ्यो क्या। एन्ड युजली हामीले रियाक्ट गर्ने बेलामा सबभन्दा क्विकेस्ट रियाक्ट के को हुन्छ? एङ्गरको हुन्छ नि त। एन्ड एङ्गर इज जस्ट अ सिङ्गल लेटर अवे फ्रम डेन्जर भन्छ नि त। एन्ड दिस इज समथिङ माई ग्रान्डफादर टोल्ड मी क्या। मेरो हजुरबाले भन्नुभएको चिज होइन। अनि आई विल नेभर बी एबल टु फर्गेट द्याट क्या। बुझ्नु भएन? बरु एकछिन कुर्ने, टेक अ स्टेप ब्याक
एनालाइज द सिचुएसन. मैले युजली कस्तो भन्छु बर्ड्स आई भ्यूबाट हेर्ने क्या. यु सी योर सेल्फ अल्सो, यु सी द अदर पर्सन एन्ड यु एनालाइज द्याट सिचुएसन. मैले यसरी रियाक्ट गरेँ भने के हुन्छ, मैले यसरी रियाक्ट गरेँ भने के हुन्छ, अनि त्यो सबै गरिसकेपछि एन्ड देन आई टेक द बेस्ट आउट अफ इट एन्ड देन आई डु इट. द्याट्स हाउ आई डु इट. सो टेकिङ अ स्टेप ब्याक इज आई थिङ्क द थिङ द्याट आई डु द मोस्ट. ओके, अलिकति डिफ्रेन्ट क्वेसन. लाइक तिमीले कति रिसेन्टली वेट लस गरेको कति रे? 35 किलोज, 36 किलोज. वेट बढेको चाहिँ कसरी तिम्रो फर्स्ट अफ अल? खाना ठुसेर. कोभिडको बेला? प्रेग्नेन्सीको बेला नि. प्रियङ्का नो, आई थिङ्क इट वाज डेफिनेटली मेरो आफ्नै त्यो चोइसै थियो. राइट. इट वाज इन समथिङ द्याट आई थट वुड ह्यापन एन्ड त्यत्तिकै छोडेर बसेँ त होइन. म ऊ मोटाइरहेको छ, उसलाई फिजिकली अप्ठ्यारो छ, एन्ड सी इज समबडी हु इज नेभर बिन कम्फर्टेबल अबाउट बिङ हेभी के, बिकज सी इज नेभर ह्याड टु बी हेभी. आई एम समबडी हु वाज अ हेभी चाइल्ड एन्ड देन आई लस्ट वेट. सो आई न्यू हाउ डिफिकल्ट इट बिकम्स के, especially psychologically, especially emotionally and psychologically. अनि we say हामीले केटीहरूलाई गाह्रो हुन्छ भनेर न, अब this is a journey that I'll get to in a while, but then it was a conscious choice थियो म मोटाउँछु भनेर. अनि प्रेग्नेन्सीको बेलामा चाहिँ when she used to have all her cravings म पनि साथ दिन्थेँ. त्यही. सो वेट अनि त्यसपछि तिम्रो एकैचोटि कति पुग्यो अरे तिमीले? 120. जिजस, गाह्रो हुँदैन त्यो टाइममा? किन आई रिमेम्बर, दिस इज फ्रम माई एक्सपिरियन्स. म पनि मेरो चाहिँ एकदमै स्किनी चाइल्डहुड हो पहिला. 47 किलोज हो कि, 47 किलोज दे साइड 47 किलोज. अनि त्यसपछि अनि बिस्तारै ग्रेजुअली वेट गेन भएको हो मेरो चाहिँ. अराउन्ड 70-72 भने मेरो कम्फर्ट हो क्या. 70-75 भनौँ न भनौँ. आई रिमेम्बर गेटिङ टु 86 विच इज लाइक 10 किलोज मात्र बेसी. एभ्रिथिङ इज सो टफ क्या. जुत्ताको लेस बान्नु पनि हुन्छ नि, सास एकछिन रोकेर पेट तानेर बान्नु पर्ने कि नहटाउने काइन्ड अफ. एन्ड देन इट मेक्स यु अन्डरस्ट्यान्ड लाइक हुन्छ नि, कतिजना मान्छेहरू त बच्चैदेखि मोटो हुन्छ नि त होइन. अनि त्यसपछि दे हेभ नो आइडिया अबाउट त्यो एक्स्ट्रा बर्डन हट्दाखेरि कस्तो फिल हुन्छ भनेर. प्लस एक्स्ट्रा वेट गेन हुँदाखेरि अननेसेसरीली, जुन काइन्ड अफ द फर्स्ट थिङ साइकोलोजिकल इस्युज कि. That's the thing that I wanted to talk about. It's not just the fat that is heavy in you, okay? It's the emotional burden that stays in you when you're not physically well much. Or your optimum weight. सबैको आफ्नो optimum weight हुन्छ नि त, height wise हुन्छ, आफ्नै हुन्छ. मेरो आफ्नै छ, मेरो हाइटले गर्दा आफ्नै छ. That's the thing, you know. हामीले केटीहरूले जहिले पनि us as men, हामीले केटीहरू चाहिँ दुब्लो छ, त्यो छिन्नेको कमर छ, वा क्या च्वाक भन्छ होइन. For somebody who is also in this media field and to gain so much weight, मैले आफ्नो ऐनामा हेर्न पनि मलाई लाज लागिसकेको थियो. And this is something that people don't talk about. And obviously मैले पनि कुरा गरेको थिएन because nobody really asked. केटा मान्छेलाई खासै सोध्दै सोध्दैन क्या. मोटाइस भन्छ, ए दुब्ला भन्छ, सक्यो. It's uncomfortable. You'll start losing your self-esteem. You do. हामी पहिला यसो ऐनामा हेर्दाखेरि टक्क जिन्स लगाएर टक्क माथिबाट सर्ट लाउँदा क्या राम्रो देखाएछ, कसैले आएर हेर्दाखेरि पनि क्या राम्रो देखाएछ भन्थ्यो. Everybody wants that, doesn't it? Everybody wants it नि त. अनि once you have a taste of it झन् कसैले आएर भनिसकेको चिज, and then you start losing it because you're not the kind of image that people kind of adore. त्यसपछि इमोसनल हिट हुँदो रहेछ कि, where आफ्नो जुन कन्फिडेन्स टु डु what you were used to doing पनि हराउँदै जाँदो रहेछ क्या. And if you start losing yourself, then you start losing a lot of things. And you're not just unhealthy in your body, you're unhealthy in your relationships, you're unhealthy in your life, you're unhealthy in your lifestyle. So यो चिज चाहिँ I think a lot of people don't talk about. And I think it's very important to talk about it, especially as men also. I 100% agree on this. Especially more the fitness ke field. Exactly. I've been in like the best shape for majority of my life. And when I gained like that 7, 8, 9 kilos, whatever it is, मेरो बडीमा खासै त्यस्तो एफेक्ट गरेन कि. जस्ट आई लस्ट एब्स जति हो, बट आई वाज स्टिल इन गुड सेप. तर दिस थिङ अबाउट फेस ब्लोट जुन भन्यो नि तिमीले, यु लुक एट युर सेल्फ इन द मिरर अनि त्यो कन्फिडेन्स हराउने, that to me was more painful than anything else. Exactly. And it's not something that another person will see.
एक्ज्याक्टली अरूले याद गर्दैन अरूले होइन ठिकै छ नि त भन्नुहुन्छ के पनि भएको छ नि त बिकज मलाई याद भएको चिज चाहिँ when I was 120 and then I went to 94 or something कस्तो राम्रो देखाएछ अहिले तिमीलाई बल्ल बिकज सी आई थिङ्क मोस्ट पार्ट अफ माई लाइफ इन दिस फिल्ड मिडिया फिल्ड म धेरै दुब्लो भएर पनि मलाई सेम गरेकै छ एन्ड देन मोटाएपछि चाहिँ अब आई थिङ्क आई वाज नट इन द लाइमलाइट फर reasons. So a lot of people didn't really have the time to shame. But then the mentally affect because physically if you're not well and if you're not, you know, the ideal image of yourself to the public, then it hits. Then it hits because we're in the media field. People are constantly looking at us and we're doing things that make people look at you also. It's a profession, no? So yeah, definitely, exactly like you said. Bloat was the least of my problems. Just to be able to breathe used to be a problem also. And I think you start becoming comfortable about it also. And that is the most dangerous thing. True. Like you said, there are people who are childhood they're not in their best physical shape. Because I lived a life like that, I was comfortable. I was very comfortable in my own body. I knew I was not in the best shape. आफूले जसरी त्यो फिता बार्नको लागि गाह्रो हुन्थ्यो भने मैले तल हेर्दा मेरो खुट्टाको औँला पनि नदेख्ने थियो त्यत्रो भुँडी थियो क्या एन्ड आई युज टु सी द्याट मैले आई स्टिल रिमेम्बर क्या म गोरो थिएँ अनि नङले मैले मेरो पेटमा यसरी कोरेको छु क्या सेङ यति म घट्छ भनेर क्या आई रिमेम्बर डुइङ द्याट त्यो सेतोमा यसरी नङले यसो कोर्दाखेरि रातो बस्थ्यो क्या अनि त्यति पेट चाहिँ म घटाउँछु भन्थेँ क्या सो त्यो आउँथ्यो बट देन आई युज टु स्टिल बी कम्फर्टेबल बिकज आई युज टु गो एट पार्टिज म मुखभरि ठुसिदिन्थेँ होइन अनि खाने बेलामा आँखै नदेख्ने बिकज आई वाज लुकिङ फर कम्फर्ट नि त मेरो कजन भाइहरू खिक्रिकको दुब्लो जे पनि गर्न सक्ने उफ्रिनु पनि सक्ने चल्नु पनि सक्ने भाइहरू त्यस्तै दुब्लो उफ्रिनु सक्ने आफू यु जस्ट पुसिङ युर सेल्फ बिकज त्यो फिजिकली नै सकिरहेको थिएन बट देन द्याट युज टु बी अ भेरी अब आई वुन्ट से वाज स्याड बट त्यतिखेर नै आई युज टु comfort myself with food again, Nita. I think a lot of people have to. No, that says a lot about how you feel mentally, especially you weight gain, whatever it is, whatever the concern is, when you're not happy with yourself. And like I said, and it's you who is judging yourself. And afno self-image, I mean, like that matters the most. And kati oda cases ma ke huncha bhanepachi people who are comfortable at not being their best. I'm not talking about lean or abs and all that. Just your health ko kura ma I'm very concerned where the narrative is going. Overweight people like shame garnu hundan, that's a different thing. Tara aile kasto bhaisakyo let's not even talk about it kind of no phase ma chha. Oh, definitely. That is dangerous. मैले पनि त्यो एनालाइज गरिरहेको चिज हो and I'm glad you brought it up because आफूले कुरा गर्नुपर्ने चिज नै हो यो. Not to say you shouldn't be comfortable in your own skin, but you want to live a long life, no? True. And this is the point where most people forget your point of view. What I know, like, it's not everybody is beautiful and everything on so that's fine. No, absolutely. It's not. That's not about beauty. Beauty isn't everything, Nita. No, but then you know what the thing is. I think. Who are you to tell me when I cry? Oh, but then like I want you to be healthy. Tati matro. Exactly. But to instill garnaka like it's not our responsibility also. No, I'm just trying to be the same thing I said. Bird's eye view. Can you imagine how much one person has to go through? I remember I've had people, family tell me, emote. Mera naam hai bogade the. Because ma bogade jasto the. Right? And it's the trauma ho त्यो मेरो दिमागमा त trauma हो अहिले पनि दिवीसँग पनि त्यही कुरा भएको थियो he was also a fat kid अनि अहिले पनि if I have abs and if I'm in my भनौँ न best shape I'll still be like कहाँ लाग्यो true हुन्छै हुँदो रहेछ क्या त्यो हुँदै रहेछ क्या त्यो understand अहिले पनि I'm conscious क्या अब मेरो I was somebody who used to like I had mantids
Swear to God, यस्तो तन्किँदा पनि थाहा हुने I used to walk like this. यस्तो झुकेरै हिँड्नुपर्ने because I wasn't comfortable in my own skin. But then I used to hate the fact that somebody used to tell me that you are supposed to be uncomfortable in your skin. And it's such a social time right now that whatever we say is being heard by millions, thousands, and then millions. So I think मान्छेले एउटा certain shield बनाएर बस्नु खोज्छ who are in that situation. So I think rather than being, outright about it and saying you're fat, take care of it. We're here to help. True. Right? That's basically the motive, no? I want to see you live long. That is not main concern. It's not about how you look. I think it depends on how we articulate it also. हामीले कसरी त्यसलाई बोल्न सक्छ र कसरी हामीले त्यसलाई पेश गर्न सक्छ त्यसमै भर पर्छ. या किनभने अहिले कन्टेक्स्टमा चाहिँ दिज आर अलि अनकम्फर्टेबल कन्भर्सेसन जस्तो भएर गइदिन्छ कि हैन इभन दो इट्स अ बेसिक थिङहरु बेसिक स्टेटमेन्टहरु भयो एन्ड people might get offended. I'm not saying you shouldn't be offended. ठीक छ offend हुन पायो. But I think यो कहाँबाट पनि आयो is like from people who are like outright एकदम aggressive वेमा चाहिँ fat shame गर्ने peopleहरु के extremists and extremistहरु के but there's other way to go around it हैन जस्तो कि especially मैले चाहिँ यो म पनि पहिला चाहिँ before 2018 सम्म पनि फिटनेसमै हुँदाखेरि पनि मैले चाहिँ जस्तो सेपमा भए पनि हुन्छ इट्स अल अबाउट यु हैन आफूले डिसाइड गर्नुपर्ने हो र अहिले पनि आफूले डिसाइड गर्नुपर्ने हो तर अवेरनेस चाहिँ आई थिङ्क चाहिन्छ जस्तो लाग्छ स्पेसली विथ कोभिड इफ यु क्यान सी यस्तो पेन्डेमिक भएको सिचुएसनहरूमा र or any kind of other diseases most diseases are linked with being excess in weight okay? It's not shame ko kura hoina ki yo this suggestion or whatever I'm saying like people alikata fit ho this doesn't come from the point of how you are looking or you should be ashamed hoina it's more about weight alikata drop garera ta hera how do you feel maybe you'll like that and that's the starting point you need to keep on doing it and you liking that process maybe try garera hera you know what the sad thing is us as humans we're result oriented अनि अरूको रिजल्टले 40% काम गर्छ कि आफ्नो रिजल्टले मात्र बल्ल हुन्छ इफ यु लुज 1 किलो द्याट्स अ लट फर समबडी हु इज लिभड अ लाइफ ओभरवेट अनि सो आई थिङ्क द हेल्प द्याट यु क्यान डु एज समबडी हु इज इन द फिजिकल फिटनेसवाला फिल्ड इज टु like I said ke articulate it better ni ta you understand मान्छेलाई त के नै चाहिने हो र यार उसलाई पनि त इमोसनल सपोर्ट चाहिरहेको छ अनि साथसाथै if we can actually say तिमीले if you take care of yourself of your physical self you're going to be able to take care of yourself of your emotional self much better because you're comfortable no you go back to a self where you look into a mirror, you buy new clothes and it fits on you. It fits well and you look good. It's not about other people telling you that you look good. Yeah. But it's about you making yourself feel comfortable also, Nita. And I think त्यो चीज चाहिँ I don't know if we can actually instill it. होइन I think even with this conversation कसैले if they try to lose let's say they have like 35 kilos to lose and if they try to lose let's say 2-3 kilos matra and if that happens त्यसपछि त्यो मोटिभेसन नै चाहिँदैन के that result itself becomes the motivation yeah absolutely and I think how do you get people started matra है conversation I think it's also because मैले जस्तै 36 kilos घट्यो भन्दाखेरि नि हुन्छ नि देख्दैन कसरी के हो कसो I mean मलाई for me it was always about me being able to breathe better मेरो because I'm a cyclist right अनि म त्यही 118 भइरहेको थियो बिकज आई स्टप इटिङ मलाई खानै नमलाग्ने बनाइदिनु खोजेँ आई ट्राई टु स्टार्ट माइसेल्फ तर बिफोर मेरो ढ्याउ गनाउनुभन्दा अगाडि ग्यास्ट्रिकले आई सेड नो म्यान आई एम अ साइक्लिस्ट आई हेभ अलवेज बिलिभड इन लाइक कार्डियो म खास लिफ्टिङभन्दा पनि कार्डियो बेसी गर्ने अनि साइक्लिङ गर्न थालेँ अनि साइक्लिङ पहिला पनि गर्थ्यो बिचमा रोकेको थियो कि प्रेग्नेन्सीको बेलामा चाहिँ आई वाज लाइक 24/7 विथ प्रियङ्का अनि साइक्लिङ गर्न थालेको अब त्यो फ्याट सेम गरेको होइन कि म र ड्याड गइरहेको थियो ड्याड र म साइक्लिङ गर्ने अनि उकालो चढिरहेको बेलामा तलबाट ड्याडले तेरो चाक कत्रो देखायो भन्नुभयो क्या
अनि यस्तो सोचेँ क्या मैले आइएम समबडी हु युज टु मलाई फेरि साइक्लिङमा मैले त्यो बोस्ट गर्न खोजेको होइन म पहिल्यैदेखि मलाई क्रस कन्ट्री साइक्लिङ गरेको मान्छे उकालोसँग डरै नलाग्ने अनि इन्ड्युरेन्स भएको मान्छे स्टामिना भइरहेको मान्छे यस्तो ड्रप भएको क्या त्यसले गर्दा जसले गर्दाखेरि चाहिँ एन्ड देन द मोटिभेसन डिड नट कम फ्रम समबडी एल्स बट इट केम फ्रम माइसेल्फ बिकज आई अलरेडी टेस्टेड समथिङ द्याट आई अलरेडी ह्याड नि त सो त्यो इक्जाम्पल चाहिँ मलाई सजिलो भयो तर लट अफ पिपललाई छैन लट अफ पिपललाई छैन सो त्यो एउटा सर्टन स्मल स्टेप्सै सिकायो नि क्या कसैले पनि कसैलाई पनि आई थिङ्क है त्यो स्मल स्टेप्स लिनै सिकाएको छैन क्या यो पछि अब तिम्रो यति घट्छ अनि त्यसपछि यति घट्छ अनि यति अहिले अब लेट्स से फर इक्जाम्पल राइट नाउ मेरो एक्सर्साइजको साथसाथै आई हेभ कन्ट्रोल माई डायट अनि त्यो डायटमा चाहिँ आई डेड किटो अनि किटो गर्ने बेलामा आई लस्ट अराउन्ड 8 kilos इन अबाउट अ विक एन्ड हाफ क्या विच इज सब्सटेन्सियल अमाउन्ट अफ वेट हो नि त त्यो त मेरो पो घट्यो इट डजन्ट मिन समबडी एल्सको पनि त 8 किलो घट्छ द्याट इज द बिगेस्ट प्रब्लम बिकज I've talked to a lot of people who want to do this journey or जसले चाहिँ यो जर्नीमा गएको छ I've been part of them. प्रब्लम के हुने रहेछ भनेपछि दे जस्ट लुक एट द बिगर माउन्टेन के जुन चाहिँ आई हेभ टु लुज 35 kilos 36 kilos इट स्टार्ट्स विथ लुजिङ 1 kilo एट फर्स्ट एक्ज्याक्टली मलाई विकको हाफ किलो लुज गर्नु छ वान्स यु स्टार्ट लुकिङ एट इट द्याट वे मलाई आई मिन 1 वर्ष लाग्ला त्यहाँ पुग्नको लागि त्यसपछि इट बिकम्स इजी बट इफ यु लुक एट इट लाइक हुन्छ नि मलाई 36 kilos लुज गर्नु छ अनि एन्ड स्पेसली जुन अहिले मिसइन्फर्मेसन छ द्याट हुन्छ नि 3 monthsमा हुन्छ त्यो 2 monthsमा हुन्छ अनि 2 monthsमा त मेरो 36 kilos त लुज भएन 2 monthsमा त मेरो 10 kilo लुज भयो विच इज अगेन अ लट बट देन पिपल आर मेड टु बिलिभ कि द्याट्स नथिङ यु डिडन्ट ट्रेन हार्ड इनफ यु डिडन्ट डायट हार्ड इनफ भन्ने एन्ड द्याट्स वेन दे स्टार्ट गेटिङ डिमोटिभेटेड क्या द्याट्स वेन दे स्टप doing what they're supposed to do also in the it's a big problem. What was it like for you weight loss go so that was timro like अब drop गर्नु पर्छ because of that cycling incident no lot of things ni I wanted to live long also no I really want to live long it's not just one incident होइन no यो point ले गर्नु definitely not but no as a cyclist मलाई त्यहाँ strike भएको हो because हाम्रो ठ्याक्कै त्यसपछि अनि uphill race पनि सुरु भएको थियो where I wanted to be in the podium कसरी गर्छ चान्सेस छैन नि मान्छेको त्यो वेटले नै अब फेरि उकालो चढ्नु पर्ने होइन आफ्नै जिउको वेटले नै तल तानेर द्याट इज सो टफ मलाई याद छ त्यही 8 किलो 10 किलो मात्र ओभरवेट हुँदाखेरि पनि भर्याङ चढ्नु यस्तो गाह्रो हुन्थ्यो भइहाल्छ नि त्यो त नहुने नै होइन नि अब मसल मेमोरी छ खुट्टा बलियो भइसक्यो तर जिउ त कहिले पनि त्यस्तो भारी गरेर गर्नु परेको छैन नि त अब ढुङ्गै बोकेर हिँडे जस्तो हुन्थ्यो त्यो अनि so a lot of these things happened and basically I just wanted to turn my life around. I was like because at that point the thing I didn't do also was I didn't buy new clothes that fit me. I think that is one of the things that I also contribute to and I'm grateful for not doing. If I bought comfortable clothes I would have probably been comfortable being that size also. That I made sure I did not and I made sure मलाई त्यो बेलामा अटिरहेको लुगा लुज होस् र पहिला मलाई अट्ने लुगा अटोस् I choose motivation however I want to know it could be a simple thing नि कतिवटा चिजहरू कहिले काहीँ पुरानो एउटा लुगा किनिरहेको हुन्छ कहिले पनि लगाएको हुँदैन अब चान्सेस छैन त्यो एउटा खम्पा छिर्दैन त्यो भित्र होइन यसमा छिरी छोड्छु भनेर बस्थेँ म छिर्यो मजाले अट्यो त्यो अहिले प्यान्ट मजाले अटेर बस्छ त्यो So I think त्यसरी नै मैले लिइरहेको छु अनि I've never really had to and I will never really एउटा सर्टन प्रब्लमलाई कहिले पनि त्यो ग्लोरिफाई चाहिँ गर्न चाहदिनँ क्या मान्छेमा प्रब्लम्स आइरहन्छ कसैको पनि लाइफ पर्फेक्ट छैन क्या यु नो यु लुक एट समबडी एल्सेस लाइफ अनि भनौँ न कसैले गाडी चलाइरहेको हेर्दाखेरि ओहो यार यस्तो गाडी चलाउनु पाएको भए म पनि क्या खुसी हुन्थ्यो भन्थ्यो होइन त्यही गाडी चलाइरहेको मान्छेले कुन चाहिँ पोलमा गएर ठोकाएर मर्दिउँ भनेर सोचिरहेको हुन्छ कि त्यही गाडी चलाइरहेको मान्छेले त्यो थाहा हुँदैन नि हामीलाई सो सबैको लाइफमा केही न केही भइरहेको छ बट देन आई डोन्ट चुज टु लेट द्याट विन वाट एभर आइ एम सपोज टु डु एन्ड बिकम नि त इभन वेटमा पनि इट्स माई बडी यार आई क्यान चुज टु डु वाट एभर आई वान्ट टु लाइक आई सेड म सिगरेट्स खान्छु भने द्याट इज अ पोइजन आई चोज भन्दैछु क्या
I choose to have that poison. नभए त के जिउनु टाइप हुन्छ अलि छाडा पाराले नभए त के जिउनु के रमाइलो नगरेर होइन सो द्याट इज द पोइजन आई हेभ चोजन इट डजन्ट रुल मी इट डज समटाइम्स अब लङ फ्लाइट्सहरू जाने बेलामा त तेरिका हुन्छ होइन स्मोकिङ रुम कहाँ छ हुन्छ बट देन इट्स अ पोइजन आई चुज सो द्याट इज समथिङ द्याट हेज टु कम विथ इट सो आई थिङ्क चोइसेस हो एन्ड आई हेभ मेड अ चोइस What about weight loss? You started with cycling or keto starting, man, and you continued on with that. Yeah, and nothing else. Same thing from day one. Intermittent. That's okay. So more or less consistency. It just takes some time. Definitely. I'm not patient. We're constantly looking for results. No, that's what I'm saying. We have phones smarter than us these days. Obviously, it is. We created it, but it's smarter than us. And यो चाह्यो त्यो ढ्याक गरेर दराज भन्नु ढ्याक 2 दिनमा आइदिइहाल्ने रिजल्ट आई विस दराज कुड डेलिभर इन लाइक 1 डे एमाजोन प्राइम टाइप्स हुन्छ होला होइन त्यो मान्छे मलाई पनि हुन्छ त्यो रनी सिंहको एउटा स्ट्यान्डअप छ नि हेरेर छैन के भन्छ पछि यस्तो स्टार्ट यो एमाजोन प्राइम छ नि त वी निड एमाजोन प्राइम फास्टर वेयर इज द एआई I need this thing in my hand before even I think of it kind of game. Where do you go from here? अनि होइन त अब ड्रोनले डेलिभर गरिदिन्छ होइन अब त्यो एडभान्समेन्ट्स भएर भइरहेको हुन्छ बट देन वी बिकम सो ब्लडी रिजल्ट ओरिएन्टेड क्या पहिला त यार म यसो सोध्छु क्या माया गरेको मान्छेलाई पनि चिठी लेखेर पठाउनु पर्ने अरे है अनि बिचमा त्यो पोस्ट अफिसको मान्छेले हराइदियो भने अच्छा होइन अनि हामीले मुभीहरूमा देख्छ नि त त्यही अनि कुन चाहिँ एउटा गुन्डाले चाहिँ लुकाइदिइरहेको सबै अन्त हाम्रो लभ लाइफमा त्यस्तो भइदियो है कहाँ सक्थ्यो हामी बाँच्न सक्थ्यो मरिगयो थियो होइन सो नो दिज आर थिङ्स द्याट आई किप पन्डरिङ अबाउट क्या अनि सोचिरहन्छ क्या एन्ड आई लाइक दोज टाइम्स अब आफूले लिभ नगरेको लाइफहरू पनि मलाई आई लाइक टु हुन्छ जस्ट पुट माइ सेल्फ इन्टु सर्टन सिचुएसन क्या अनि आई ग्रो अप विथ ओल्ड म्युजिक अमेरिकन इङ्ग्लिस म्युजिक अनि सो त्यसले गर्दाखेरि चाहिँ मेरो अलिकति इमेजिनेसन त्यो खालको छ अनि 80s को म्युजिकहरू सुन्नुपर्ने सो त्यो ओल्ड फेसन एकदम मनपर्छ कि मलाई सो फोनमा पनि अड्किने अहिले अलिकति कोभिड टाइम्सले गर्दाखेरि चाहिँ अलिकति फोनमा अड्किने स्क्रिन टाइम अलिक बेसी बढेको छ तर इट्स सो नाइस नट टु बी एबल टु सिट डाउन एन्ड टक अबाउट लाइफ एन्ड नट ह्याभ समथिङ टु डिस्टर्ब यु मान्छेलाई लेट्स से फर इक्जाम्पल बसिरहेछ कोठामा लिभिङ रुममा बसिरहेछ एउटाले किताब पढिरहेछ अर्कोले पनि किताब पढिरहेको छ द्याट्स अलरेडी सो नाइस क्या अब सो सोसल क्या इभन इफ देयर डुइङ देयर ओन थिङ अदर टट्याङ अर्कै मान्छेसँग कुरा गरेर हुन्छ होइन उसको आफ्नै टेन्सन भइरहन्छ त्यो टेन्सनको कुरै हुँदैन सो द्याट्स काइन्ड अफ स्याड क्या अलिकति आई कम्प्लिटली एग्री विथ दिस यो इन्स्टेन्ट ग्रेटिफिकेसनको कुरामा चाहिँ अब आई डोन्ट वान्ट टु ब्लेम सोसियल मिडिया मात्र फेरि यसको लागि पनि लट अफ पिपल आर लाइक सोसियल मिडिया इज इभल भन्ने काइन्ड त्यो नेगेटिभ मेरो होइन I feel like you need to have control over everything. And it's just an easy way out to just blame social media. But then, with that being said, of course, our level of patience has gone down drastically. I mean, especially like I always give this examples. पहिला केही चिजको बारेमा थाहा पाउनु पर्यो भने नलेज भने के हो त बुक हो नि त पहिलादेखि नै बुकबाट इट केम डाउन टु मुभिज 3 घन्टाको त्यसपछि 1.5 घन्टाको मुभी भयो त्यसपछि युट्युबमा 50 मिनट भिडियोज भयो 10 मिनट 7 मिनट भिडियोजहरू हुन थाल्यो इन्स्टाग्राम टिकटक अहिले त टाइटल मात्रै हो एन्ड देन नाउ इट्स द हेडलाइन्स राइट जस्ट द हेडलाइन्स एन्ड it's like I personally read a lot of books and this is a podcast यो long form content मलाई मन पर्छ कि it's not just बिकज त्यो पढ्नु पर्छ र त्यहाँबाट इन्फर्मेसन पाउँछ भनेर मात्र होइन कि त्यो एउटा पेसेन्सलाई ट्रेन गर्नको लागि पनि त्यो जरुरी छ क्या होइन वेयर बाई वी निड एभ्रिथिङ अहिले नै एन्ड द्याट फिलिङ अफ त्यो बोर्डम भन्ने चिज नै हामीले त्यहाँबाट स्केप गर्न खोज्छौँ क्या एन्ड द्याट इज वाइ द्याट इज लाइक जुन पनि इन्भेन्सनहरू भयो या वाट एभर द थिङ न्यू आइडियाजहरू आउने कहिले भने यु हेभ टु पुट युर सेल्फ इन अ पोजिसन वेयर युर बोर्ड you have to be in peace with yourself where there's nothing else exists अनि त्यसपछि त्यो कुराहरू खेल्ने हो नि त जतिखेर पनि you're occupied and you're doing something to kill your boredom 24/7 365 भनेपछि त it's scary you're losing it नि it's scary नि can you imagine म त I'm scared अहिलेको झन्
यसो जेनेरेसन हेर्ने बेलामा नो टु बी अनेस्ट मैले लाइक आई सेड we're all looking for comfort. And comfort kills. It does. Let's say, for example, हाम्रो मसलकै कुरा गरौँ न, because we're talking about fitness अघि. You do the same thing for a long time, it gets easier. And it stops taking effect on your body. Okay, na? That's the reason why you have to keep changing your exercises. You're targeting the same muscle, but you have to target it in a different exercise को mannerले नि. त्यही रहेछ क्या हाम्रो मान्छेहरू पनि त त्यही त हो त automated cars भन्यो automated everything this is that everything is being served to you why is this not working हाम्रो calculations खोइ I'm sure to like I'm positive about this mental maths मान्छेहरूको अहिले धेरै घटिसक्यो कि यो इजी वालाहरू 2 + 2 2 × 2 भन्न खोजे होइन क्या 7 × 9 भन्ने बित्तिकै एकछिन के थियो अरे भन्ने हुनुपर्छ क्या पहिला हामीलाई घोट्न लाउँथ्यो नि त त्यो त भन्न सकेन भने रुलर हातमा पिट्थ्यो यार नट टु से लाइक हुन्छ त्यसरी सिकाउनुपर्छ बट देन आवर ब्रेन्स वर वर्किङ त्यो बेलामा वी वर बिङ ट्रेन्ड त्यसरी गर्नुको लागि अलिक त्यो हाम्रो माइन्ड वर्क भइरहेको थियो माइन्ड ट्रेन भइरहेको थियो कि सो त्यो खोइ त यु नो मेबी दिस इज अ डिफ्रेन्ट वे अफ डुइङ इट एन्ड आई थिङ्क एन्ड इट्स नट लाइक हामीले अहिले आएर म नोकियाको त्यो 3300 बोकेर अनि म जिन्दगी बिताउँछु भन्नुपर्ने त्यो एक्सट्रिममा पनि जानु पर्दैन आइम सेइङ लिभ विथ इट एन्ड स्टार्ट आई थिङ्क यु ओन्ली हेभ टु नोटिस इट मान्छेले नोटिस गर्नु त पऱ्यो नि त्यो चिज रियलाइज गर्न सक्नु पऱ्यो नि त्यो एउटा सर्टन पोइन्ट अफ रियलाइजेसन चाहिँ आउनुपर्छ क्या सोसाइटीमा वेयर मेबी बिकज अफ माई फोन मेबी बिकज अफ माई कम्प्युटर मेबी बिकज अफ वाट एभर इट इज द्याट इज द थिङ राइट नाउ इज having an effect with my relations. Maybe I can't sit with my family while they're eating dinner together and then be present. Yeah, not just that. I mean, larger scale ma herne bhane again bird's eye view bata herne ho bhane chahi society ma yetro polarization kaile bhayo chaina. This is the pinnacle of the polarization we have in the society. Absolutely. Can you imagine? And everybody just wants to be in their own bubble saying whatever I say and whatever is my thought is right. एउटा सिम्पल थिङ के म जहिले पनि सबैलाई भने लाइक एउटा दुईजना बसेर यु क्यान हेभ अ डिफ्रेन्ट ओपिनियन आई क्यान हेभ अ डिफ्रेन्ट ओपिनियन तर टु बी ओके सिट इन द सेम रुम अक्रस अ टेबल पुट आउट आवर आइडियाज अनि त्यसपछि नट फाइट अबाउट इट डिस्कस मात्र गर्ने त्यो आइडिया नै रेयर लाग्छ क्या आजकल छैन नि मलाई मेरो आइडिया पुट आउट गर्ने तिम्रो अगेन्स्टमा भनेर तिमीलाई गाली गरेर मात्र हो जस्तो कराएर मात्र हो जस्तो क्या नो बिकज आई हेभ टु विन यु Yeah, what's the point? You know, rather than thinking, okay, maybe that is a good way of seeing it. And then maybe I have to think about my ideologies. आफूले बेस गरेको कुरा अनुसारले मेरो सोचाइमा मैले चेन्जेस ल्याउनु पर्ने हो कि भन्ने नै नआउने बिकज पिपल आर सो स्ट्रिन्जेन्ट अबाउट हाउ देयर लिभिङ त्यही मैले भन्न खोजेको इन ओभरअलमा हेर्दाखेरि पिपल हेभ अब के भन्ने मान्छेहरूलाई अलिकति पुग्यो टाइप पनि पुगिसकेको थियो होला बिकज अहिले यसरी हेर्ने बेलामा वाट आर यु स्ट्राइभिङ फर टेल मी वाट आर यु स्ट्राइभिङ फर युआर स्ट्राइभिङ फर अ comfortable life, right? You want the car that you want, you want the life that you want, you want the house that you want, you want the TV that... You think all of that is going to make you happy, Nita. That is all we're striving for. A good, easy, healthy life. Actually, everybody is. But if you keep raising the bar continuously, then it starts to get scary. Because, not to say, मलाई पहिलादेखि हुन्थ्यो कि मलाई यही गाडी चाहिन्छ मलाई यही बाइक चाहिन्छ मलाई रिमेम्बर मैले R1 यता नेपालमा फर्स्ट टाइम आउँदाखेरि मैले रोएर किन्नु खोजेको थिएँ कि अनि 14,50,000 थियो त्यो आउने बेलामा त्यतिखेर 14,50,000 नेपालीमा आउँथ्यो बाइक R1 आउने R1 अहिले कति 50 लाख हो कटिसक्यो अनि मैले ड्याडकोमा गएँ अनि ड्याडलाई त मनाउन सक्यो बिकज ड्याड अल्सो लाइक्स बाइक्स एन्ड ड्याड वाज लाइक ल ठिक छ म 7,50,000 हाल्छु तिम्रो ममलाई भने 7 लाख हाल खुसी भएर ममकोमा गएँ झापड गएँ अनि सो यु नो त्यसले मलाई खुसी दिने त होइन नि अनि त्यो बेला मलाई मेरो बेस्ट फ्रेन्डले माझले भनेको थियो कि त जे गाडी किन त जे बाइक किन होइन तँलाई पोइन्ट A टु पोइन्ट B जानुपर्ने होइन भन्थ्यो क्या हुन त हो होइन त अहिले त मैले गाडी चलाउनु पनि छोडिसकेँ
स्वेट गर्नु मैले त चलाउनै नसक्ने भइसक्यो। पहिला कस्तो हुन्थ्यो अलिकति त्यो जब गाडीहरू बढिरहेको थियो जनसङ्ख्या गाडीहरूको बाइकहरूको त्यो बेलामा यसो सोच्थेँ क्या होइन यो के होस् मैले जेन ल्याउन सक्छु आफूमा गरेर चलाउनु खोज्थेँ होइन। अहिले त सासै फेर्न नपाइरहेको बेलामा कुन चाहिँ ल्याएर त्यो दिक्क गराइसक्ने हुने क्या। सो मैले त आई सेड maybe I'll just stop driving. And that is a comfort that I can afford. Maybe a lot of people cannot. But I think you kind of have to learn with it and grow with it yourself, Nita. So मैले त्यसैले रियाक्सनको कुरा त्यही गर्थेँ कि आई रिमेम्बर द डे द्याट आई ल्यान्डेड अस्ति त होइन धेरै अगाडिको कुरा गाडीमा बसेँ एयरपोर्टबाट वी हेड टु कम ब्याक होम लेफ्टबाट एकजनाले बाइकले ओभरटेक गर्यो हाम्रै गाडीकोमा छोएर त्यो लड्यो क्या बाहिर म निस्क्यो एकछिन त्यो अब ओहो कुवायो टाइप्स पनि भयो त्यसलाई अनि त्यसपछि ठिक छ लेफ्टबाट ओभरटेक गर्नु हुँदैन भनेर थाहा छैन फर्स्टमा त्यो दिएँ अनि त्यसपछि त्यही बेला मैले हरेक पडकास्टमा मैले त्यो भनेको पनि छु क्या त्यो रियाक्सन क्या बिकज एट द्याट पोइन्ट त इट्स लाइक ए गाडी बिग्रिरहेछ यसले तिर्नुपर्छ हिजो पनि त्यही भयो यसले तिर्नुपर्छ त्यो मोटिभमा गएर हुन्छ नि त इन्दैन यो एउटा सर्टन चिज चाहिँ अक्युमुलेट भएरै आएको आइडिया हो मेरो दिमागमा चाहिँ वाइ द्याट पर्सन त्यही मान्छे किन मसँग ठोक्न आएको 4 करोड एउटा मान्छे त नेपालमा घुमिरहेछ त किराहरू जस्तो त्यो कि त्यत्रो 4 करोड एउटा लाइफमा मेरो लाइफ पनि त एउटा सर्टन लाइन त गइरहेछ त बिहान उठ्ने काम गर्ने यान भइरहेको छ त्यसको पनि भइरहेछ उसको पनि भइरहेछ त्यो एउटा सर्टन पोइन्टमा गएर उसको र मेरो लाइन चाहिँ किन ठोकेको द्याट मस्ट बी अ रिजन होइन सो वाट यु हेभ के छ त तिम्रोमा मैले सिक्नुपर्ने र मैले सुन्नुपर्ने कुरा तिम्रो लाइफबाट के हो त्यो लाग्ने क्या अहिले चाहिँ सो त्यो रियाक्सन मेरो त घट्यो नि त अब इट डजन्ट गो टु एङ्गर इट गोज टु लाइक क्युरियोसिटी क्या वाइ यु एन्ड वाट्स युर नेम हुन्छ नि वान कप कफी लेट्स टक हुन्छ क्या एकचोटि त मैले बाइक चलाएर म पुलिसकोमा जाँदा पनि त्यही भएको नि के भएको अरे पुलिसकोमा किन गयो पुलिसको मेरो फेक प्रोफाइल बनाइदिएर एकजनाले अनि सो बेसिकली उजुरी हाल्दो रहेछ क्या पुलिसमा अनि सच त्यो ऱ्याटल गर्ने चिज हो नि त त्यो त अनि बाइक थियो त्यो बेलामा अनि कुमारी पार्टी हुँदै गइरहेको थिएँ राइट साइड अफ द रोडमै थिएँ लेफ्ट साइडबाट नराम्रो नभन्नु उहाँले पनि हेर्ला जस उहाँले यसो युटर्न गर्नु खोजिरहेको थियो म सिधा गइरहेको थिएँ आई कुडन्ट स्टप अन इन टाइम रोकिसकेको थिएँ रोक्दै यसरी लागेको क्या सो स्पिड कममै लाग्यो सो यसरी लाग्यो ऊ यसरी लड्यो म यसरी लडेँ क्या तर मेरो ह्यान्डलले उसको छातीमा लाग्थ्यो अनि इट हर्ट्स आई नो अनि त्यस्तो चिजहरूमा चाहिँ अलिकति मेरो त्यो अङ्ग्रेजी निस्किने भयो नि यस्तो हेलमेट सेलमेट पनि केही खोलेन यति मात्र आँखा देख्ने थियो त्यो ऊ पनि लगाइरहेको थियो क्या मैले भाइजर होइन त्यो भित्रबाट लाउँछ नि हेलमेटको भित्र बालकलाबा भन्छ त्यो लगाइरहेको थियो सो यति आँखा मात्रै देख्थ्यो अनि आर यु ओके आइ एम सो सरी आई गिभ यु माई नम्बर पुरा अङ्ग्रेजी छाडिरहेको थियो क्या गर्दै यस्तो गरेर मलाई हेरेर ठिक भएको क्या एकछिन त्यो मैले देखाएँ हो त्यो रियलाइज गरेको तर साइडमा जाउँ तपाईँ कहाँ गइराख्नु भएको थियो आम सो सरी म आल गिभ यु माई नम्बर इफ आई हेभ टु डु एनिथिङ लेट मी नो सो त्यो त्यस्तै अनुसारले मैले ह्यान्डल गरिरहेको थिएँ अनि राम्रै फ्रेन्ड भयो त्यो बेलामा अनि एन्ड इट गट रिजल्भड आनन्दले क्या होइन रादर देन बिङ लाइक अहिले मलाई हान्यो एन्ड देन पुरा पब्लिक त अनि उनीहरूलाई के चाह्यो उनीहरूको आफ्नो लाइफमा के एक्साइटिङ भइरहेकै छैन अगाडि के भएपछि त ओहो हाम्रो त त्यही हो हेर्न आइसकेको थियो अनि उल्टै मैले हानेको उहाँले चाहिँ के हेरिरहेको तपाईँहरू जानु न आफ्नो घरतिर भनेर पठाइदिनु भयो क्या सो इट ह्याड टु डु अ लट विथ मी अल्सो अप्रोचिङ इन द राइट वे नि त हेर्नुहोस् न त्यहाँ गएर मैले कहाँबाट आएको तैँले गर्दाखेरि भएको भयो भने त उसले पनि त रिट्यालिएट गर्ने त हो नि nobody wants to look wrong in front of anybody and I think that is the biggest problem in the world right now okay because everybody is facing something or the other but nobody wants to accept it because somebody else's pain is somebody else's comfort at the moment okay? And that is scary and that is what scares me the most one does not need to look at somebody who is suffering more to feel comfortable about their own sufferings okay? Where has humanity gone? होइन अनि त्यही बेलामा मैले एक्सट्रिम्स यसको के छ भने लेट्स से फर इक्जाम्पल युर फेसिङ समथिङ इन यर लाइफ अनि सेम थिङ आई वाज अल्सो फेसिङ एट अ सर्टन पोइन्ट इन माई लाइफ
अनि त्यसलाई मैले कसरी गर्थेँ कि वर्ड गर्थेँ भन्दाखेरि लेट्स से फर इक्जाम्पल मैले एउटा डोको बोकिरहेको छु अनि आफूले एउटा डोको बोकिरहेको छ क्या मैले आज 5 किलो बोकेँ गाह्रो भयो तर बोकेँ लगेँ त्यसपछि भोलि 10 किलो राखेँ बोकेँ लगेँ आफ्नो 5 किलो गर्ने बेलामा आफूलाई गाह्रो भइरहेको बेलामा मैले आएर उठाउनु पो सक्छ त मैले त 10 किलो बोकिसकेँ नि त तर म 10 किलो बोकिरहेको बेलामा आए गरिरहेको मान्छेले 5 किलो मात्र बोक्न सक्ने मान्छेले आएर मलाई हेल्प गर्न सक्छ सक्दैन नि कम्फर्ट मात्रै दिन सक्छ नि राइट सक्नुहुन्छ तपाईँले गरिसकेपछि मलाई पनि सिकाउनुहोस् भन्ने पो एउटा सर्टन अप्रोच हुन्छ नि त इट्स स्याड छैन अब त्यो नो द बिगेस्ट फियर या कन्सर्न भनौँ न द्याट आई हेभ विथ वेयर द वर्ल्ड इज गोइङ हाम्रो सिभिलाइजेसन एज अ होल सोसाइटी एज अ होल जसरी गइरहेको छ इज कम्युनिकेसनमा गएर अड्क्या छ क्या आई फिल लाइक बेटर वेमा कम्युनिकेसन हुने हो भने किनभने एट द एन्ड अफ द डे वी अल ह्याभ द सेम गोल इज जस्ट हामीले जे अज्युम गरेछौँ इज द राइट वे माइट बी डिफ्रेन्ट पुग्ने त यो बी नै हो कोही चाहिँ एबाट सिधा जान्छ होला कोही यसरी जान्छ होला यसरी जान्छ होला कोही यसरी जान्छ होला एन्ड एभ्रिबडी अज्युम्स लाइक दिज मेरो वे इज द बेस्ट भनेर तर अहिले कम्युनिकेसनको टर्म्समा हामीहरू कहाँ पुगिसक्यो भनेपछि वी क्यान नट इभन ट्राई टु मेक आई क्यान नट इभन ट्राई टु मेक यु अन्डरस्ट्यान्ड वाइ आई थिङ्क दिस वे or you cannot try to make me understand why you think that way without getting into an argument. There's no level 0 anymore. The level ground is छैन. And अब अहिले नै 2022 मा यो छ भनेर भनेपछि 2032 मा के हुन्छ कम्युनिकेसन भन्ने कुरा हो क्या सोसाइटी फनी स्टोरी सोसाइटी कतिको पोलराइज्ड हुन्छ भन्ने कुरा हो Let me tell you something interesting. Humans were not supposed to talk गरे के. Do you believe in that? I do. यसको multiple, let's get into conspiracy theory. Because you're not supposed to talk. Because it's consuming energy, no? Yeah. And our bodies are made to conserve energy. बोल्ने बेला क्या थाक्छ नि. So you're not supposed to talk गरे के. And अन्त aliensहरूले पुरा दिमागले बोल्छ भन्छ नि त telepathically. Right. Now, यसको no. This is like multiple conspiracy theories छ नि यसमा थाहा छ? छ नि. I know I'm a huge यस्तो चीजहरु. Let's talk about it. So civilization हाम्रो सोसाइटी हेर्ने हो भने एज अ होल वी बिलिभ लाइक हामीहरू यस्तो लिनियरली बढिरहेको छौँ भनेर होइन तर देयर मस्ट हेभ बिन सम काइन्ड अफ डिस्कनेक्ट किनभने चाहिँ टाइम एन्ड अगेन वी फाइन्ड थिङ्स जुन चाहिँ इट्स अहेड अफ आवर टाइम अर अन्डरस्ट्यान्डिङ वान अफ द थिङ्स भेरी फेसिनेटेड अबाउट भनेको पिरामिड्स हो क्या जुन चाहिँ 5,000 12,000 वर्ष अगाडि बन्या छ अरे क्या त्यो स्ट्रक्चर भनेको अहिलेसम्म मोडर्न इन्जिनियरिङले पनि त्यो कसरी देयर आर स्पेकुलेसन्स यसरी बनायो उसरी बनायो स्लेभ्सले बनायो यति तान्यो उति तान्यो तर एभ्री सल्युसन वान्स यु लुक एट इट अहिलेसम्मको हाम्रो इन्जिनियरिङको अन्डरस्ट्यान्डिङमा देयर इज नो आन्सर्स टु बी भेरी अनेस्ट होइन भने देयर मस्ट हेभ बिन अ टाइम वेयर सिभिलाइजेसन अहिले जहाँ थियो त्योभन्दा एकदमै अगाडि थियो होला समथिङ ह्यापन्ड क्याटास्ट्रोफिक एस्टेरोइड अर समथिङ वरेभर एन्ड त्यसले गरेर चाहिँ हामीहरू पछाडि गयो वी आर जस्ट बिल्डिङ त पछाडिबाट आइरहेको छ कि फेरि सो द वे सिभिलाइजेसन मुभ्स फरवर्ड इज लाइक इट मुभ्स अगाडि फेरि 2 स्टेप फरवर्ड 1 स्टेप ब्याक फेरि त्यहाँबाट बिल्ड किनभने चाहिँ के भनिन्छ भनेपछि एन्ड आल टाई इट अप विथ यो एलियनको थ्योरी इज एलियन्स भनेको ह्युमन्स नै हो जुन चाहिँ मेबी वान अफ द प्लानेट्स डिस्ट्रोय भएर डिफ्रेन्ट ठाउँमा गयो इन्टरप्लानेटरी स्पिसिस भयो इन्टरग्यालेक्टिक स्पिसिस भएर गयो तर दे आर ह्युमन्स अनि त्यसपछि ह्युमन हाम्रो जुन सिभिलाइजेसन छ त्यो कति 1000 इयर्स पछि इट बिकम्स अ टाइप 2 सिभिलाइजेसन जहाँ चाहिँ यो वी क्यान कन्ट्रोल थिङ्स लाइक नेचुरल डिजास्टरहरू टाइप 2 मा पुगेपछि टाइप 3 मा पुगेपछि वी डोन्ट निड कम्युनिकेसन र के टेलिप्याथी हुन्छ अरे क्या एन्ड द्याट इज अनि वाट एभर इज बिल्डिङ अहिले जस्तो कि जेन्डर न्युट्रलिटीको कुरा जेन्डर फ्लुइडिटीको कुराहरू यो लुक एट एलियन्स जुन देखिन्छ हामीले मुभीहरूमा वाट एभर फिक्सनल क्यारेक्टर भयो भने इट डजन्ट लुक लाइक मेल अर फिमेल द थिङ विथ माउथ तिमीले भनेको कुराहरू पनि अनि वाट इज ह्यापनिङ राइट नाउ लाइक न्युरल लिङ्क बन्दैछ जहाँ चाहिँ दे आर ट्राइङ टु डु दिस टेलिप्याथी थिङ होइन सो यो एलियन्स भनेपछि पहिला गएको सिभिलाइजेसन एन्ड दिस थियोरी अबाउट बोल्ने कि नबोल्ने एनर्जी कन्जर्भेसन एभ्रिथिङ द्याट टाइज अप स्ट्रङली अनि यो भनेको चाहिँ फेरि यिनी हावा गफहरू मात्र होइन खतरा त फिजिसिस्टहरूले अग्री गरेको छ कि कुरामा एन्ड देन देयर इज अ थिङ आउँछ क्या है ब्रो यस्तो अरे क्या यु नो द बिगेस्ट प्रुफ द्याट एलियन्स एक्जिस्ट
the biggest proof is the fact that they have not reached out to us anymore till now. Maybe, I mean, it's such a funny way to look at it also. To see like aliens are like, oh shit man, not human. No, definitely aliens must have existed. Absolutely. Absolutely. So insane amount of universe. James Webb. How is that, man? Look at that. I am fascinated about the galaxy. I James Webb ko picture I made it in my profile. Oh, wallpaper. Because the expanse that fascinates me to the core. To look back 13.8 billion years ago and to say like from nothing on answer. No. And to look back of James Webb to to look back and to say like that was during when the Big Bang happened. And to know that has already passed. Okay? So you're just looking into the past. Yeah. Where are we going? Where are we going? And are we the past to some other future? Where they look back and they're like, oh, look. That's our past. And that is very fascinating to me. Okay? That has always fascinated me. Yeah, physics community, your conversation is really legit. I had a podcast with a quantum physicist. Yeah. We discussed about that was insane. Quantum physics these things एकदम fascinate गर्छ क्या मलाई एन्ड यही कुराहरू थिङ्स लाइक युनिभर्स कत्रो छ भनेर सोच्दाखेरि नि द पोसिबिलिटिज इज एन्डलेस र देयर मस्ट बी अदर स्पिसिज क्या हामी मात्र स्पेसल हो त यत्रो ठुलो युनिभर्समा इमेजिन अर्थमा एउटा मात्र हामी मात्र छौँ अर्थमा मात्र छौँ इट्स जस्ट नट पोसिबल अनि दिस थिङ्स अबाउट युएफओ साइटिङ्स एन्ड अल द्याट थिङहरू अस्ति रिसेन्टली एउटा इन्टरभ्यू मैले हिजो मात्र हेरेको थिएँ ओबामाको हि वाज एक्सप्लेनिङ के अरे डिफ्रेन्ट काइन्ड अफ एक्सट्राटेरेस्ट्रियल ड्रोन अब्जेक्ट्सहरू जुन चाहिँ मुभ गर्दा एकदम फेसिनेटिङ स्पिडमा मुभ गर्छ जुन हाम्रो टेक्नोलोजीले एक्सप्लेन गर्छ नो त्यही त तर ओबामाले कन्फर्म गरे क्या लाइक त्यो त लिक भएको अनि त्यसपछि कन्स्पिरेसी थ्योरी ग्रुपहरूमा कुरा त गर्थ्यो नि कहाँ कन्स्पिरेसी इट वाज लेजिट प्रुफ अ गाई हु युज्ड टु वर्क एट एरिया 51 को कुरा गाई राइट आई फरगॉट हिज नेम मैले त्यो पनि आएको थियो त्यो त ही टक्ड अबाउट टेसराक्ट देखि टेसराक्ट द टेसराक्ट त्यो एनर्जी त्यसैमा भएको एन्ड यु कुडन्ट इभन टच इट बिकज इट ह्याड इट्स ओन ग्राभिटेसनल फोर्स अरे आई वाच दिस जो रोगनको गएको थिएँ राइट सो a lot of these things so I mean it's very fascinating and to try to dissect it is not the importance hamro like there's this thing मैले cheese when I think about the expanse of it all the universe I just come back to myself and to where I am and where society is right now and to think what are we doing this all for हामीले गरिरहेको के कारणले You are striving, you're only striving to have a comfortable life. Like you said, we already know the end result, the inevitable death. And it's not something that scares me anymore. We live to die. What we do in the middle is just our choice. Everything is a choice. That is the reason why I said life is only a collection of all the reactions that you make. And that is the reactions le garda heri banne memories. And that is what you only keep. And that is memory, or the soul ko memory matra hune. And that is what I believe. This is spiritual side. But that's how I see it. And that is how I see everybody. Every existence maile tesari herchu. To a point where there are research, actual research, where people say the soul chooses our bodies. Soul chooses the experience in our human lives. म यो एक्सपिरियन्स गर्छु भनेर यो लाइफमा आएको हुन्छ अरे कि यो बडीमा आएको हुन्छ यो आम चुज एज अ सोल एज अ किड अभियसली एज अ ह्युमन बिइङ त्यो चुज गरे हुन्छ अरे कि हायर पावरबाट चुज गरेर आएको हुन्छ भन्छ अरे क्या अनि यसमा कतिवटा क्वेसन्सहरू पनि उठाएको छ क्या वेयर अनि वाट अबाउट द चिल्ड्रेन द्याट कम इन टु बेबिज अप इन द स्टमक एन्ड दे डाई इन देयर वाट अबाउट देम भन्दाखेरि दे से द्याट इज द मोस्ट गिभिङ सोल रे क्या द्याट एक्चुली अक्युपाइड नोइङ only live that much vanera that soul sacrifice itself to be only that much and that I found very interesting. So there's mother conspiracy bhandena, it's just theories and how you see the world. So when I talk about the universe ni malai ke lagcha bhane we are nothing yaar
हामीले त यसरी युनिभर्स हेर्ने बेलामा अघि मैले हामीले जसरी भने नि अब्जर्भेबल युनिभर्स हेर्ने बेलामा त्यहाँ भित्रको ग्यालेक्सी भित्रको सानो डल्लो एउटा स्पेकको भित्र बसिरहेको मान्छे हो नि त होइन त सो त्यत्रो ब्रह्माण्ड ठुलोमा अलिकति सानो युनिभर्स अलिकति सानो ग्यालेक्सीभित्र त्योभन्दा सानो एउटा अर्थमा झिङ्गा मसिना जस्तो मान्छे चाहिँ ठुलो मान्छे अरे क्या बिग सर्ट अरे क्या द्याट डजन्ट मेक सेन्स टु मी क्या सो रादर देन हुन्छ नि द साइन्स बिहाइन्ड इट एन्ड जस्ट त्यो त्यति लेमन टर्म्समा भन्दा पनि इट हम्बल्स मी क्या इट रियली हम्बल्स मी टु सी समबडी जस्ट बी लाइक म हुँ त यो सबभन्दा ठुलो मान्छे तपाईँ नै हो यो दिन यो लाइफको यो अर्थको नि यो युनिभर्सको नि द्याट काइन्ड अफ ब्रिङ्स यु ब्याक टु ग्राउन्ड जिरो जस्तो लाग्छ क्या मलाई चाहिँ द्याट्स हाउ आई सी इट डु यु थिङ्क वी विल एभर बी लाइक one superpower as not nations but as a whole species. Although we're divided in different institutions or so different maybe nations or go through what do you think we will ever be like one superpower just a whole world in rule garcha kind of? I hope not. Again, now यसमा क्वेसन के आउँछ भन्छु इफ देयर आर एलियन्स या अरू डिफ्रेन्ट स्पिसिसहरू छ भने डजन्ट द्याट मेक सेन्स द्याट वी युनाइट एज वेल एज अ होल वाइ युनिटीमा हुने चिज के हो सी द अर्थ वुड हेभ डन बेटर इफ ह्युमन्स डिड नट एक्जिस्ट ट्रु इफ यु लिभ दिस प्लेस एन्ड इफ ह्युमन यहाँ एस्टाब्लिसमेन्ट नभएको पनि यहाँ नेचर टेक्स ओभर true or not the world gets into a balance the earth brings back its balance अहिले we're exploiting this earth अस्ति नै भर्खर सद्गुरुको टकमा भनिहाल्यो त we need 4.5 earths to हुन्छ नि सबैजनाको लागि उसको लाइफस्टाइल मिट गर्नको लागि but we only have half होइन त how are you going to provide for that मान्छेको निड्स एकदम धेरै हाई भइसक्यो नि त so I think you kind of have to bring back and settle down to what you have and start being grateful for whatever it is that you have been served. And they say you have to work on this thing like again. And not to say I'm going to be a jogi and then boli gaera ta ma aba bya pani gardina ma ekdam sanyasi jivan त्यति एक्सट्रिममा पनि जानु पर्दैन मलाई पहिला द बिगेस्ट फियर मेरो ममको भएको पनि त्यही थियो क्या यसरी हात देखाउन गएको थियो तपाईँको छोरा त सन्यास हुन्छ भन्थ्यो अब मेरो नेपाली त्यत्तिकै टट्टी मलाई सन्यास भने के हो थाहा थिएन अनि के हो भनेर ला गर्छ है म त नराम्रो भन्यो होला भन्नु थालेको भरे त मिल्ने रहेछ नि बिकज फर मी द्याट्स द थिङ आई नेभर रियली बिलिभड हुन्छ नि लाइक म फ्यामिली एन्ड त्यहाँ यस्तो गर्छु भनेर बट देन if it happens and if it brings my soul happiness, why not to go back home to a child that looks up to you and just goes हुन्छ नि चारवटा दाँत देखाएर हाँसी मात्रै दिँदाखेरि पनि दिनै ठिक हुन्छ भने that is something you want to look at नि त so I don't regret the choices that I make but then it's never been about like यो प्लान गर्छु भने यो हुन्छ never Do you ever worry about this thing things like Neuralink or I don't worry human about it. I believe in it. No I mean like jun aba we were talking about kasari technology ma hamiru to some extent not physically but then we have been infused or it's become a huge part of our life and we miss the life jun cha paila thiyo time haina ra tele garera it's more it's kind of like Darwin ko theory whatever we don't use we lose भन्ने kind of हैन अनि त्यो कन्टिन्यू हुँदै गएपछि हाम्रो जुन एक्चुअल बायोलोजिकल एबिलिटीहरू छ त्यो झन् घट्दै जान्छ नि त हैन सो डु यु एभर वरी अबाउट द्याट Why would I wouldn't be alive until then no evolution takes time what about 20 years 20 like Neuralink the 10 years ma commercially also and 20 years ma the like it should be saturated then everybody is going to try to become Neo from the Matrix true so we'll see what happens then अहिले Oculus आइरहेको छ हाम्रो ग्रान्डफादरलाई गएर आमालाई तर्सिन्न त्यही चिज त हो नि अहिले लाउने आफू पो रमाउँछ लाइक थिङ्क अफ इट कस्तो इन्सेन यार यो लास्ट 10 years इफ यु लुक एट इट धेरै हेर्नै पर्दैन 10 years मा कस्तो चेन्ज भइसक्यो दिस होल थिङ लाइक 10 years 12 years अगो सेलफोनमा हामी
कस्तो डिपेन्डेन्ट हुन्छ भनेर थाहा थियो अब अहिलेको जमाना कस्तो भने यु डोन्ट इभन निड अ ल्यापटप के मोस्ट पिपलको लागि चाहिँदैन पहिला क्यामेरा चाहिन्छ एउटा अन्त ल्यापटप चाहिन्छ अन्त फोन चाहिन्छ एन्ड देन टिभी चाहिन्छ अहिले त मान्छे चाहिँदैन कुरै सकेन मान्छे चाहिँदैन मलाई सबभन्दा स्केरी पार्ट चाहिँ त्यो मात्रै हो क्या यु नो नट बी एबल टु ह्याभ द्याट क्या त्यति एउटा मात्र हो माई बिगेस्ट फियर इज द्याट वेन ह्युमन्स फर्गेट टु बिकम बी ह्युमन्स नि जहाँ त्यो आफूले जसरी भन्यो मेरो आइडिया इज स्ट्रिन्जेन्ट बिहेभियर बेसी आयो बिकज वी हेभ सो मच अलोन टाइम नो एन्ड युआर ओन्ली कनेक्टिङ टु पिपल हु बिलिभ इन वाट यु बिलिभ इन I have faced societies, I wouldn't like to say it up front, I have faced societies where, or a community, where they don't get along, but they don't want to get along with another society also. Okay? You understand? And I observe गर्ने मान्छे के where I was like, look, I don't understand your ideologies, I want to know about it. One person says something, the other person says something else. So उनीहरूकै कन्फ्लिक्ट भइरहेको देखिरहेको छु नि त म आई नेभर मेड इट द्याट दे डोन्ट गेट कम्फर्टेबल विथ इच अदर बट देन म एज अ थर्ड पर्सन टु लुक एट द्याट एउटा सर्टन कम्युनिटी एन्ड टु सी द्याट दे डोन्ट गेट अलङ एन्ड देयर आइडियाज डोन्ट म्याच देन इज काइन्ड अफ फनी नो देयर अल रुटिङ फर द सेम थिङ बट देन उसको आफ्नै आइडियोलोजी छ उसको आफ्नै आइडियोलोजी छ क्या एकअर्कासँग कुरा गऱ्यो भने झगडा हुन्छ क्या होइन बट दे लिभ इन द सेम सानो एकदम माइनोरिटी हो त्यो माइनोरिटीवाला कम्युनिटी हो बट देन त्यो देखिन्छ क्या एन्ड द्याट इज काइन्ड अफ फनी क्या सो द्याट इज माई बिगेस्ट फियर वेयर आई डोन्ट वान्ट आई थिङ्क अब एउटा सर्टन होमको एउटा इन्भाइरोमेन्ट हुन्छ द्याट मी एन्ड प्रियङ्का विल ट्राई टु क्रिएट फर आयङ्का for her child. But then what she does in the world is up to her. So I don't fear for her. My duty as a father in her life is just to provide for her what is necessary for her to grow up to an age where she can make ideas for herself. Usko base matra ramro banaidine. I think that's how it should be. And that's exactly how it should be. And this is what I've मैले जहिले पनि भन्ने के आमा बाउ हुनु भनेको नि रिस्पोन्सिबिलिटी होइन क्या त्यो कर्तव्य होइन त्यो क्षमता हो इट्स योर केपेबिलिटी क्या कतिको केपेबल छौ त तिमीमा मात्र जान्छ कि रेस्पोन्सिबिलिटी के मैले भनिहालेँ नि बच्चालाई हुर्काउनको लागि गाह्रो छैन हुर्किन्छ त्यो आफै हुर्किन्छ केही नगर्दा पनि हुर्किन्छ कति हुर्किरहेछन् आमा बाउ नभएकै बच्चाहरू हुर्किरहेछन् तर आमा बाउ भएको बच्चाहरू कसरी हुर्किन्छ र कहाँ पुग्छ भन्ने त त्यो आमा बाउको क्षमता हो नि त त्यो त रेस्पोन्सिबिलिटी त होइन नि द्याट इज वाट आई बिलिभ क्या सो इट डजन्ट स्केयर मी म आफू मात्र राम्रो मान्छे भएर स्ट्राइभ गरिराख्यो भने त राम्रै देख्छ त मेरो आफ्नै भाइसहरू छ लाइक यो सायद तिमीले चुरोट खाने भनेको त्यो चाहिँ एउटा ब्याड ह्याबिट हो भनेर भन्यो नि होइन यार म किन लुकाउने यो नराम्रो चिज हो यो खानु हुँदैन खायो भने लत लाग्छ तर भोलिको दिनमा यो सी मेक्स ह्याबिट भन्छ नि बरु अरूसँग नखा मैसँग त्यो यो मैले इन्ट्रोड्युस भएको नि त मेरो प्यारेन्ट्सले गर्दा त हो नि मेरो प्यारेन्ट्सले मलाई त्यही भनेको त चुरोट खान्छस् भनेर भन्नुभयो क्या अनि मैले हो खान्छु 21 वर्षपछि मात्र सँगै खानु पाउँछस् नभए खानु पाउँदैन नभए लुकेर खान्थेँ 21 वर्ष भयो अझ पनि लुकेर खान्थेँ किनकि त्यो कस्तो अप्ठ्यारो हुन्थ्यो अनि लाइफमा अब भुइँचालो भएको थियो भुइँचालोको बेलामा भइरहेको बेलामा तान्दै हो गेटवे जस्तो पाएको थियो गेटवे त्यो त ममसँग भएको थियो भुइँचालोको बेलामा चाहिँ ममसँग भएको गाडीमा खाइरहेको थिएँ ड्याडसँग चाहिँ हामी साइक्लिङ गरेर उता गएको थिएँ क्या घोरेपानी गएको थियो अनि खान्द्रुक कटेर घोरेपानी जाने बाटोमा चाहिँ कहाँ जङ्गलको बिचमा क्या रोक्यो हामी ड्याडले टक्क चुरोट बाल्यो क्या तान्नु अँध्यारो तला लागिरहेको हेर ड्याड पुरा चिल्दिरहेछ क्या तान्नु मलाई कि ड्याड म पनि चुरोट खाएर आउँछु भने उता गएर यहीँ फर्केर लगा हो त्यही फर्स्ट टाइमसँगै खाएको त्यो चाहिँ सो द्याट्स हाउ आई बिन इन्ट्रोड्युस अनि त्यसरी नै हुर्क्यो नि त सो मलाई पनि त्यो सजिलो लाग्यो अनि मेरो प्यारेन्ट्सले पनि त्यही कहानी सुनाउँथ्यो मेरो ड्याडको डिफ्रेन्ट थियो ड्याड ह्याड अ भेरी स्ट्रिक्ट लाइफ बट माई ममले मलाई त्यसरी नै सुनाउँथ्यो होइन मेरो ग्रान्डफादरले चाहिँ मेरो ममलाई चाहिँ कसरी चुरोट खाएको भेटाएको भनेर सबै सुनाउने सो त्यो एक्सपिरियन्सहरू सेयर गर्दाखेरि हामीलाई कस्तो हुन्थ्यो भने
मेरो आमा पनि मान्छे नै रहेछ हुन्छ नि त त्यो उहाँले पनि त्यही देखाएर छ सो त्यो कनेक्ट हुन सक्यो नि त नट एज अ मदर बट एज अ पर्सन के एज अ ह्युमन बिङ मोर रिलेटेबल अनि मेरो छोरीलाई पनि त्यही गर्न खोज्ने होइन त that is so important. I mean, like the most important making your kids feel comfortable to sharing anything with you. मैले पनि जहिले पनि बिलिभ गर्ने कुरा यही हो कि मेरो पनि घर इट्स बिन लाइक दे बिन भेरी लिबरल अबाउट वाट एभर आई वान्ट टु डु अन्त त्यसपछि भेरी सपोर्टिभ भेरी एक्सेप्टिङ भनौँ न एकचोटि ल यो नगर है टाइपको भन्नुहुन्छ बट देन दे आर नट लाइक भेरी स्ट्रिक्ट चाहिँ हुनु न एन्ड आई हेभ सिन फ्यामिलीज वेयर पेरेन्ट्स आर भेरी स्ट्रिक्ट अनि दे डु इट एनिवेज तर आई थिङ्क इट्स इभन वर्स जस्तो लाग्छ कि इट्स लाइक देयर आर सर्टन थिङ्सहरू जुन चाहिँ लेट्स से ड्रग्स नै भनौँ न when you get it from the very suspicious market or black market, you don't know what's inside that. I know. Right? So you or alcohol or whatever it is. So I've seen like people jahan chahi families jahan chahi jatti strict so they don't know how to cope with it jasto bhayera jancha ke kids. Ho ni because who do they talk to, who do they look up to, who do they share their emotions with? बिचारा कम माया लाग्छ मेरै कतिवटा इमिडिएट फ्यामिलीमै छन् त्यो इक्जाम्पल्सहरू म र मेरो भाइ पो लकी भयो साथसाथै त्यसको एक्सट्रिम्स त मैले पनि देखेको छु नि वेयर बिचरा यार चुरोट देख्दाखेरि पनि त्यो कहाँ छ हो भनेर पिटा खाइरहेको पनि देखेको छु उहाँहरूलाई पनि त थाहा छैन होला नि त त्यो हो कि होइन भनेर सो त्यो आई डोन्ट नो मान्छेको एज प्यारेन्ट्स अल्सो उनीहरूको आफ्नै हाम्रो इन्सेक्युरिटिज हुन्छ होला After experiences with insecurities, right? So the environment they have been exposed to, the society. So you can't blame them. Yeah. You can't blame them. And then अहिले आएर like I said, grandfather like गएर Oculus लगाइदियो भने फर्स्ट त अन पनि कसरी गर्छ थाहा छैन होइन हे त्यति पनि चल्नु नआउँदैन भन्ने पनि गर्नु भएन फेरि यु नो सो इफ इट्स समथिङ न्यू एन्ड इफ यु वान्ट टु इन्ट्रोड्युस इट टु समथिङ मान्छेहरूको त्यो एउटा ए बाबा यार फर्मेटिभ इयर्स चाहिँ गइसक्यो 25 इयर्स पछि त हाम्रो त्यो ऊ नै लिनियर हुन थाल्छ नि त ग्रोथ त एन्ड इट गोज डाउन 25 पछि त 25 इयर्स ओल्ड पछि त होइन सो एन्ड युर अप्रोचिङ समबडी फ्रम लाइक अ डिफ्रेन्ट जेनेरेसन यु क्यान गो अप एन्ड बी लाइक वाट यु थिङ्क इज रङ एन्ड वाट आई थिङ्क इज राइट क्या यु हेभ टु बी लाइक राइट द्याट्स हाउ यु युज टु थिङ्क दिस इज हाउ वी थिङ्क हाउ डु वी गेट अलङ यु नो So I think that is most important as a community, as a family. And as any sort of relation, like you said, if you have a certain idea, if I have a certain idea which contradicts your idea, it's my duty to pace karo my idea in a certain way that does not offend you. It might, but it's my duty. मेरो हातमा भएको चिज जति त मैले गर्न सक्नु पर्यो नि त मेरो हातमा भएको पावरले जति गर्न सक्छ मैले तैँले भनेको रङ हो भन्नुभन्दा पनि नि तपाईँले भन्नुभएको रङ हो भन्ने बित्तिकै क्या चेन्ज भइसक्यो त्यहाँ कुरा सो हाउ आई आर्टिकुलेट माई आइडियाज अल्सो म्याटर्स अनि त्यो आई थिङ्क वी हेभ टु किप इन माइन्ड र स्पेसली आई थिङ्क दिस इज अल्सो बिकज we're not designed to be communicating on text or social media and one-on-one person कुरा गर्दाखेरि if I say something and I can read that you're getting offended or I can read how you are reacting to it. I think I'll put it in a more civil way. Social media ma ke huncha bhanepachi I don't have to face that consequence. Absolutely. I'm so detached and I can be rude. Like I find myself sometimes kaile ke sakesama I try to be very stoic about it. Sakesama huncha ni I'll be the bigger person now and let's not react. But you catch yourself at times you're like fuck you kind of. Chhadna ma laihalcha huncha ni tyo. And it's just like it's two different mode of communicating. This is our most natural way how we should be discussing ideas. You know, maybe त्यहाँ पनि better हुँदै जान्छ होला. And as we move along, as technology expands, कति नै भयो सोशल मिडियामा त्यसरी कम्युनिकेट 10 वर्ष 12 वर्ष 15 वर्ष it's relatively very new to us. It's very new. It's very new to us. No, not to say it's just bad. It's been a boon for a lot of people. Yeah, of course. होइन त It's been a boon for a lot of people. मेरो भनौँ न मेरो दिदीहरू लन्डनमा बसिरहनु भएको छ when they had a child and they couldn't introduce the child to my grandparents. कति खुसी हुन्थ्यो यार एउटा स्काइप भन्ने कुरा हुँदाखेरि पनि द्याट इज टेक्नोलोजिकल त्यो टेक्नोलोजिकल एडभान्समेन्ट द्याट हेज हेल्प्ड सोसाइटीको लागि
इट जस्ट वर न्यू टु दिस अनि बिस्तारै बाँध्ला लाइक फर इक्जाम्पल अर्ली सोसाइटिजमा पनि त्यस्तै हुन्थ्यो होला इट वाज अल अबाउट वार्स होइन एकजनाले अर्कोको सामान खोज्ने थियो होला त्यसपछि बिस्तारै यो दिस ट्रेड एन्ड अल द्याट थिङको कन्सेप्टहरू आयो मोर ल्याङ्ग्वेज डेभलप हुँदै गयो मोर सिभिल सोसाइटिज हुँदै गयो सो इट टुक लाइक थाउजन्ड्स अफ इयर्स त्यो फर्म अफ कम्युनिकेसन पर्फेक्ट गर्नको लागि एन्ड दिस काइन्ड अफ कम्युनिकेसन द्याट वेआर डुइङ राइट नाउ इट्स जस्ट 15 years old म्याक्सिमम र यो पर्फेक्ट पनि हुन्छ होला मेबी नट एज long त्यत्रो टाइम लाग्दा as slow as that but maybe in the next 15 20 30 years whatever it is I think we'll become more efficient towards it and maybe this is just a cycle एउटा society polarize हुने and then coming back together and polarize हुने coming back together I think probably yeah हुन सक्छ let's see we're all hoping for the best obviously we don't want to die हैन अहिले see no matter how crazy of a situation it was when COVID hit the world, people had to unite. True. People had to. They had to go back to being humans and actually caring for the other person if the other person was suffering. There were times where we were tested as social beings. हाम्रो घरको छिमेकीलाई कोभिड लाग्यो भने त हो त्यसलाई लाग्छ सुरुमा त होइन बट ए ला बिचरा त्यसलाई लागेको छ के गरिदिनुपर्छ कि त्यो बिस्तारै आउँदै गयो नि The world works in a funny way. Maybe advancement barda barda. That's what Elon Musk says. No, we just don't know how scary AI is. True. It's super scary. It creeps me out. Yeah. It creeps me out. I have mirrored fear. It's just something that I don't want to think about. There's two things. Little kids dancing like adults. के नच्दे सच्देहरूमा त्यो बच्चाहरू सानसानो बच्चाहरू नाचेको हेर्नै सक्दैन मलाई डर लाग्छ एन्ड देन दिज अटोमेटेड चिजहरू क्या टु अटोमेटेड हुन्छ नि इफ दे क्यान थिङ्क फर देमसेल्फ देन इट्स द्याट इज स्केरी मलाई दिज टु थिङ्स क्रिप्स मी आउट when you think of things like this these हुन्छ नि लाइक कन्सियसनेस भने नै के हो भन्ने कुरा क्या आई मिन I don't know what's your take on it. But this is something I think about it very much. Like human consciousness, you have a consciousness, more than consciousness, you know. Spiritual point of view, or maybe that's solo, or I don't know. Maybe you reaction explain also. But a rational point of view, or a biological point of view, it's all in the brain kind of neurons firing and all that thing. So the consciousness अर्को बडीमा क्यारी ओभर गर्न सकिन्छ त इफ जस्ट ब्रेनमा त ट्रान्सफर गरिदियो भने विल द्याट न्यू बडी बिहेभ द सेम वे थिङ्क द सेम वे एभ्रिथिङ सेम हुन्छ त सो कन्सियसनेस भने कहाँ छ त I'll start the kind of ideology मेरो चाहिँ कसरी गइरहेको it's just something that resonates with me. When we think about the brains and the neurons firing, there's energy, no? And to think of our existence from the cup to the table to you, to the mic, to everything around us, they're all atoms. What does atoms have? A neutron, proton, and an electron. The movement of the electron creates the physicality of it, no? Solid hone ki gas hone ki liquid hone. So it's the same thing. Somebody's phone is about to ring. Static उठाइदिरहेको अनि when we talk about your spirituality and consciousness, the science behind it चाहिँ मैले त्यसरी बिलिभ गरिरहेको छु क्या where यही एनर्जी जुन भइरहेको छ एटम्सहरूको मुभमेन्टले गर्दाखेरि I have looked at people where they've done telekinesis or psychokinesis, which is part of the brain ले सामान हटाउने, and it's possible. I feel it's possible, you know, to a certain extent where even I've practiced it and it's worked. अहिले यहाँ बसेर जोगी जस्तो सुन्न चाहिँ मन छैन आफूलाई के कुरा गरेर चाहिँ पागल भन्नु त्यो पनि ओपन गर्न सक्दैन गर्न मन छैन. द्याट वाज एन इन्ट्रेस्ट अफ माइन्ड वेयर मैले आइपड न्यानो भन्ने आएको थियो त्यो बेलामा रिमेम्बर द वान विथ द स्मल स्क्रिन यत्रो लामो चखालको त्यसमा गीत राखेर गीतको आइट्युन्समा गएर गेट इन्फो गरेर लिरिक्सको पेजमा मैले टेलिकिनेसिसको थिसिस राखेको थिएँ क्या गुगलबाट कपी गरेर पेस्ट गरेर राति गीत सुन्दै त्यो पढ्नको लागि प्री सेलफोन प्री स्मार्टफोन टाइम्स आई टच पनि आएको थिएन त्यो बेला. सो त्यहाँ पढ्थेँ क्या मैले एन्ड to think that and I used to have dreams, I still do, where I feel like I can move things with my brain.
with the power of my mind भनौँ न. So when you're talking about telekinesis or your psychic energies, I believe it in an energy sense. Okay? So spirituality, it's all about energies. It's all about energies. That's why it's called aura. Aura the create energies. All these chakras, they're all different energies. They're energy points. Okay? And so many times, if you think about your life and how it's going, sometimes a lot of these people who research and who study this, they can sense where the energy is wrong also. Okay? Because it's supposed to flow like a river. 7 chakras, they're supposed to flow. The energy is supposed to flow. Mathibata tala, and sometimes kundalini vaneko talabata mathi. So यस्तो चीजहरु study गर्ने बेलामा चाहिँ for me just to see and experience life in a whole, I see things in that aspect also. Okay? That's the reason why I wear these and I believe in all of this, because a lot of things, everything has energy. Okay? And sometimes when I'm depleted and I like to look at things and just be like, give me the energy that I require to heal myself. And it's worked. And if it works for me, it does not need to work for you. It does not. Because that's how they've, made up their mind to live. And me, मलाई जस्तो बिरामी भयो मलाई औषधि भन्ने चिज मलाई लाग्दैन. मलाई सानैदेखि सानोमा फेरि क्रोनिक बिरामी हुने बच्चा क्या म, टन्सिलाइटिस भएको. 2 point, it's a funny story. थाइल्यान्ड गएको थियौँ हामी 4 जना, मम, ड्याड, म र भाइ. अनि टन्सिलाइटिस भएर डक्टरकोमा देखाएको थिएँ क्या. त्यो थाई डक्टरले मलाई चेकअप गर्ने बेलामा त्यो पप्सिकलवाला लट्ठीले यस्तो जिब्रो तल गरेर हेर्छ नि, टन्सिल हेऱ्यो. यत्रो त थियो होला त्यसको आँखा नेचुरली नै, यत्रो खोलेको क्या. अब त्यत्रो ठुलो छ क्या खास मेरो टन्सिलाइटिस हुँदाखेरि. अहिले पनि छ, काटेर फालेको छैन. अनि हि गेभ मी 1000 mg को त्यो औषधि. त्यो बेलाको 1000 mg को औषधि नि केही नभए पनि यत्रो दर्थ्यो क्या. त्यो निल्न पनि एकछिन दुख्ने क्या. त्यो एउटा खाएको 2 हप्ता म थलो परेको क्या. म अघि रेसिस्ट पोइन्ट अफ भ्यूबाट भन्न लाग्थ्यो. No, it's something. यस्तो अगाडि बसिरहेको मान्छे, I cannot imagine those eyes to open up that big हुन्छ नि, त्यो भएको हो क्या. So not in the racist sense, but that had happened. So त्यस्तो डेन्जरस छ. अनि औषधि केही नखाइकन I like to heal myself, and it works for me. It need not work for somebody else. त्यही भन्नु खोजेको क्या मैले चाहिँ. And I guess आइडियोलोजिजहरू पनि त्यसरी नै बेस गरेर लाग्नुपर्छ कि. Let's see, I hope for the best for everybody. I hope for the best for society, because at the end of it all, everybody wants to live peacefully, no? अहिले यति मात्र भइरहेको छ कि their idea of peaceful contradicts somebody else's idea of peaceful. And I think somebody needs to open up and talk about, hey, everybody's unique, but ground rules are राख्नु पर्यो क्या अब. No, the thing about artificial intelligence को कुरा मैले consciousness कहाँबाट ल्याएको भनेपछि त्यही कुरा निकाल्न खोजेको मैले चाहिँ, like we have consciousness, like let's call it energy नै हैन, तिम्रो डेफिनेसनबाट त्यो चाहिँ आर्टिफिशियल इन्टेलिजेन्समा कसरी ट्रान्सफर हुन्छ भन्ने कुरा हो क्या. बिकज त्यही त अब अहिले सोच्दाखेरि त आई डोन्ट नो हाउ इट ह्यापन होइन, किन अल वी थिङ्क अबाउट इज एल्गोरिदम्स मात्र. ब्रो मलाई आएको भए म यहाँ हुँदैन. एल्गोरिदम म पनि गएर इलोन मस्कको काखमा बसिरहन्थ्यो. हामीले त इन टर्म्स अफ एल्गोरिदम्स बुझ्छौँ नि त, तर आर्टिफिसियल इन्टेलिजेन्स डेन्जरस हुने भनेको त वेन इट इज समवाट कन्सियस. सो वेयर डज द्याट कन्सियसनेस इन टर्म्स अफ एल्गोरिदम कसरी प्रोग्राम हुन्छ होइन, हुन्छ होला, अफकोर्स हुन्छ. I'm pretty sure there's like a database with all the information in the world. हाम्रै collected database त छ होला नि होइन त. Of course, we are supercomputers मा त छ नि त्यहाँ. So I guess you're just gonna tap that. तर इन्सेन चिजहरू लाइक एआईले पेन्टिङहरू बनाउन थालिसक्यो, म्युजिक बनाउन थालिसक्यो, अनि मुभिजहरू बनाउन थालिसक्यो, अनि
I heard somewhere on त्यसपछि त्यो अल द डेटाबेसकै कुरा हो हुन त अनि लाइक निर्वाणाको सङ बनाऊ भनेर भन्दाखेरि उसले अलमोस्ट निर्वाणा जस्तै बनाइदिएको क्या बिकज अफ द डेटाबेस अफ कोर्स बट स्टिल नि त त्यो त प्रिलिमिनरी स्टेजमा छ नि त एआई त अहिले त होइन इमेजिन 10-15 years फ्रम नाउ के हुन्छ होला भन्ने कुरा कि एन्ड जब त्यो इन्डिपेन्डेन्ट हुन्छ द्याट थिङ एन्ड द्याट इज वाट त्यो स्केरी भन्ने पार्ट तिमीले चाहिँ आई अन्डरस्ट्यान्ड क्या इलोन मस्क पनि कन्सर्न भएको पार्ट because human beings are not the best species in the world, to be honest. Compassion wise, in other wise, definitely I like dogs better than I like humans, especially at this point in time. Because I'm not going to have the dog argue with me with my ideologies. They're just going to look at me with puppy eyes and just lick me all over. And I think that's the most comfortable thing. But then to think about us, because our brains are very, very effed up, to be honest. We have the weirdest of thoughts. And we're only superficial. There's dark web if you go into that and the kind of weird things that happen in there. If the AI tap if it starts doing stuff, then it's going to be weird, no? I saw this video of this robot that they made and they said like, I like you and I'm going to save you in my human zoo. And yeah. Bro, if somebody's like, I'm not a bat land in the human zoo. So yeah, that is scary. It's just like, why are we striving for that? I know. But we do a lot of things that don't make sense. For example, again, this is another conspiracy thing about this COVID thing. I was one of those people who saying, majority manchu this was an accident and everything bhako bhanera. And त्यसपछि you know मेरो mom dad is like YouTube हेर्छ ए यो त बिल गेट्सले गरे हो kind of के अनि होइन त्यस्तो भनेर जहिले पनि गाली गर्थ्यो अहिले पनि आई डोन्ट बिलिभ बिल गेट्सले गरे बट देन देयर वाज एक्चुअली जुन वान अफ द अहिले आएर चाहिँ मोस्ट लाइकली थ्योरी चाहिँ के भन्छु वुहान ल्याब लिककै थ्योरी हो कि अनि त्यहाँतिर चाहिँ गेन अफ फङ्सन रिसर्च भन्ने गरिन्थ्यो कि त्यसको बारेमा थाहा छ गेन अफ फङ्सन रिसर्च राइट सो द्याट इज अनदर थिङ जुन चाहिँ अब जुन हामीले कुरा गऱ्यो नि त एआईमा किन इन्भेस्ट गरेर आएको छ किन यो त दिस इज सुपर स्केरी वाइ डु वी निड इट भनेको द्याट इज अल्सो समथिङ वाइ वुड यु ह्याभ अ भाइरस गेन अफ फङ्सन अनि यु नो इट्स डेन्जरस किनभने इट वाज फन्डेड बाई युएस र युएसले आफ्नो ग्राउन्डमा नगरेर चाइनामा त्यो आउटसोर्स गराएको त हो नि इट इज काइन्ड अफ लाइक अ प्रक्सी अनि त्यहाँबाट अब जानी चाहिँ होइन होला किनभने यो ल्याब्रिक थ्योरीले त्यही भन्छ इट वाज एन एक्सिडेन्ट भनेर भन्छ अनि बट वी आर अलरेडी डुइङ यस्तो मल्टिपल फ्यासेट्समा त गरि नै रहेको छौँ थिङ्स द्याट आर सुपर स्केरी एन्ड वी डोन्ट नो वाइ वी आर डुइङ इट भनेर We're doing stupid things all the time because we're curious. No, at the end of it, we're all monkeys. When we evolved from monkeys and we're always curious. Can you imagine the first time human beings or Neanderthals or Homo sapiens saw fire? Can you imagine how it must have felt? मलाई त यो टपिक यस्तो इन्सेन लाग्छ I have someone coming in जसले चाहिँ यो कुराहरू एक्सप्लेन गर्न सक्छ I'll wait for that episode. I'm excited for that. यो human evolution को कुराहरू छ there are so many questions अनि I have read several books अनि त्यसपछि त्यो इन्फर्मेसन मलाई कतिवटा कुराहरू चाहिँ इन्फर्मेसन मलाई यस्तो फ्यासिनेटिङ लाग्छ कि आई विश द्याट अरूले पनि सुनोस् भनेर अनि सो आई ब्रिङ इन पिपल जसले चाहिँ त्यो मभन्दा बेटर वेमा एक्सप्लेन गर्न सक्छ कि लाइक क्वान्टम मेकानिक्सको कुराहरू पनि द्याट हेज बिन लाइक हुन्छ नि समथिङ द्याट हेज what the fuck हुने काइन्ड अफ के No, and it's great, man, to be able to have like a platform that you've paid crore for people like these to come by and talk about them and then introduce it to the world nation, Nepal. So, props to you, man. Kudos. A quick break, section, please. I love you. So, मेरो त्यही कुरा गरिरहेको थियो सोसाइटी पोलराइजेसन स्पेसली नेपाल कन्टेक्समा हिजो मात्र नेपाल कन्टेक्समा अब मलाई त्यो भन्न चाहिँ मन लाग्दैन यसरी होइन तर इट्स लाइक हामीले एकदमै ल म यहाँ हिरो छु सबजना तिमीहरूलाई चाहिँ यस्तो गरेर बिगारेर आएको छ भने जस्तो लाग्छ तर द्याट इज द रियालिटी हिजो कस्तो त्यो पडकास्ट हो हिजो पनि यही कुरा भएको थियो कि हिजो पनि यही कुरा भएको थियो कि इट्स लाइक
हामी एकअर्कामा फाइट गरेर आएको छ प्रब्लम कहीँ अरू ठाउँमा छ हामीहरू भुलिरहेको छौँ एकअर्कासँग फाइट गरेर अनि द प्रब्लम विथ आवर सोसाइटी इज लाइक एभ्रीबडी ट्राइङ टु पुल इच अदर नै क्या यहाँबाट उम्किनै दिनु खोज्दैन नो बिकज यु फाइट विथ समबडी योर ओन साइज अलवेज या होइन त मैले झगडा गर्नु पऱ्यो भने त मेरो लिगको मान्छेसँग त झगडा गर्नु ट्राई गर्छु नि मभन्दा बलियो मान्छेसँग मेरो झगडा गर्नु म हार्छु थाहै छ त तर लाइक रङ डिरेक्सनमा पोइन्ट भयो नि त अल दिस एनर्जी बिकज देयर इज नो युनिटी एक्ज्याक्टली because there's no unity. Like you said, nobody's talking to each other about the bigger problem. We're all talking about our own personal problems. मेरो घरमा पानी छैन मेरो घरमा मेरो बुढीसँग झगडा भइरहेको हुन्छ just saying hypothetically क्लिप काटेर राख्छ ठिक छ त्यसपछि अनि म पनि के लेख्छु थाहै छैन एनिवे होइन hypothetically speaking भइरहेकै चिज हो थिङ्क अबाउट इट यु थिङ्क गएर एकजना मान्छेलाई लेट्स से फर इक्जाम्पल यो ड्राइभिङ एन्ड समबडी एउटा बाइकले स्वाट काटिदियो अरे त्यहाँ रिस निस्किने के को रिस निस्किने हो त्यो मान्छेको रिस निस्किने हो कि अक्युमुलेटेड बटल अफ रिस निस्किने अक्युमुलेटेड बटल अफ रिस निस्किँदो भने हो कि होइन गएर हाम्रो ट्राफिक पुलिससँग गएर झगडा गर्दाखेरि ए बाबा हेभ यु एभर स्याट डाउन एन्ड थट अबाउट वाट हि इज गोइङ थ्रु दिनभर त्यो धुवाहरू अनि घाममा बसेर हामी जस्तै इडियट्सहरूलाई कन्ट्रोल गरेर होइन एन्ड देन एउटा बिग सर्ट गएर होइन त को होस् मलाई चिनेछस् भन्दाखेरि त्यसले उसले भुत्रो चिनोस् नचिनोस् होइन सो यु क्यान हेभ टु अन्डरस्ट्यान्ड वाट द अदर पर्सन इज गोइङ थ्रु अनि मान्छेको एउटा एम्पथी भन्ने कुरा चाहिँ हराउन थाल्यो क्या एन्ड द्याट इज अलिकति स्याड कुरा चाहिँ हो सो मैले अघि जसरी त्यो बिगर प्रब्लमको कुरा गर्ने बेलामा युनिटीको कुरा क्या लेट्स से फर इक्जाम्पल हाम्रो बालन whatever he is doing, whether it be right or wrong, is a subjective matter. It is a very subjective matter. कसैले एउटा आफ्नो बिजनेस गरिरहेको मान्छेलाई भत्काऊ भन्दाखेरि इट्स अ स्याड थिङ फर द्याट पर्सन टु गो ब्याक होम एन्ड टु बी लाइक मेरो भत्काइदियो बट एट द सेम टाइम अस पिपल हु हेड टु वक थ्रु द्याट रोड इट्स नाउ एम्प्टी होइन हामीलाई वक गर्न सजिलो भयो गाडी ल्याएर हान्देला भनेर त डराएर बस्नु परेन नि त सो देयर इज टु साइड्स अफ इट सो यु कान बी यो गुड हो यो ब्याड हो भनेर चाहिँ हामीले वी कान छुटाउ बट एउटा सर्टन युनिटी जुन चाहिन्छ मान्छेलाई वेयर यु पुट डाउन अन द टेबल वाट योर प्रब्लम्स आर आई पुट डाउन वाट माई प्रब्लम्स आर एन्ड टु सी इन अ बिगर पिक्चर वाट द मेजर प्रब्लम इज एन्ड द्याट वी टेक टु द पिपल द्याट आर कन्सर्न्ड एन्ड हु क्यान डु something about it त्यो खोइ हाम्रो इट्स स्याड टु से एन्ड इट्स नट अब नराम्रो पाराले भन्नु खोजेको होइन हाम्रो देश भनेको जातीय विभाग छुटेर बसेकै देश हो पहिल्यैदेखि होइन त्यो हाम्रो जातको बिचको युनिटी त छैन भने हाम्रो देशको युनिटी कहाँबाट हुन्छ इफ हामी यो देशको बासिन्दाहरू एकअर्कासँग मिल्न सक्दैन भने एकजुट भएर बस्न सक्दैन भने भोलिको दिनमा आफूले जसरी भयो भने नि एउटा सुपर पावर हुनसक्छ भने कसरी हुन्छ चान्सेस छैन हामी मान्छे हो हामीले राम्रो गर्नुपर्छ भनेर नै त्यो जुन मोरल एथिक्सै बिर्सिन्छ भने त वाट डु आई गेन फ्रम यु भन्ने कुरा मात्र सोचेर गयो भने त इनेभिटेबली त वी जस्ट गोना किल इच अदर र अर्को एस्पेक्ट के पनि छ भनेपछि इट बिकम्स इजियर फर द्याट सुपर पावर हु इज कमिङ फ्रम द आउटसाइड टु टेक कन्ट्रोल अफ अस पनि हो नि त या बिकज दे आर स्मार्टर देन अस दे डेफिनेटली स्मार्टर देन तिमीहरू एकअर्कामा अल्झाइरहेकै हो होइन त अल्झाइरहेकै हो नि हामीले कतिवटा देखाएको छ नि अब यु वान टक अबाउट कन्स्पिरेसी थियोरिज राइट बिल उसको क्लिन्टनको बारेमा बुसको बेलामा ब्रिटनी स्पियर्सलाई कत्रो कन्ट्रोभर्सी बनाएको होइन टाउको सेभ गर्यो भनेर द्याट वाज अ कन्ट्रोभर्सी द्याट केम आउट एन्ड द पब्लिक लभड ब्रिटनी स्पियर्स एन्ड नाउ द्याट वी थिङ्क अबाउट इट एन्ड वेन वी रिसर्च अबाउट इट त्यो बेलामा उसैले फोर्स गरेर गर्न लगाएको जस्तो देखिन थाल्छ नि त वेयर टेक अप अल द मिडियाज होइन सो द्याट आई क्यान डु माई डर्टी जब डाइरेक्टेड टु समथिङ एल्स सो त्यो त भइ नै रहेको चिज हो It's the big people making their big moves. And they're definitely smarter. Not to say, you have to be त्यस्तै क्यालकुलेटिभ हुनुपर्छ भन्न त खोजेको होइन बट
we want to live in a world where it's peaceful, pleasant हुनु पर्यो नि. मलाई त सबभन्दा बिगेस्ट प्रब्लम इन काठमाडौँ नेपाल मलाई के हुन्थ्यो भन्दाखेरि थिङ्किङ अबाउट जेनेरेसन्स टु कम क्या, द प्युरिटी इन द एयर क्या. कतिवटा त्यो रिसर्चहरू भइरहेको छ, देयर इज मेटल इन द एयर एन्ड वी ब्रिदिङ मेटल. अहिले बच्चा पाएँ झन् मलाई कस्तो हुन्छ क्या, बाहिर लगेर मेरो बच्चालाई एयर नै हावासँगै डराउनु पर्ने, उसले सास फेऱ्यो भने उसले मेटल सास फेर्नुपर्ने, मेटल पार्टिकल्स फेर्नुपर्ने, which is cancerous. So यस्तो चिजहरूले चाहिँ मलाई द्याट्स अ बिगर पिक्चरको ऊ हो त्यो होइन, जहाँ एक्सट्रिम भएर मैले ओहो सेभ यो के अरे डोन्ट युज कार्स, डोन्ट युज फ्युल होइन कि, कन्ट्रोल त चाहियो नि कहीँ न कहीँ, कन्ट्रोल त चाहियो नि कहीँ कहीँ. हाम्रो त्यो बाटो सफा गर्ने we've all seen it, त्यो डस्टर क्या यहाँ धुलो जमिरहेकोलाई उडाएर उतातिर पठाइरहेको त हुन्थ्यो त्यो होइन. यो पोल्युसनको केसमा चाहिँ स्पेसली काठमाडौँको कन्टेक्समा चाहिँ इट वाज मोर अबाउट यो अनप्लान्ड वेमा ड्याङडुङ भत्कायो, ड्याङडुङ बाटो खन्यो, अनि त्यसपछि त्यो द्याट हेज कन्ट्रिब्युटेड मोर टु द पोल्युसन कि अफकोर्स होइन. अनि यो त लाइक दिस लाइक लेट्स से अब इन्डस्ट्रियलाइजेसन एभ्रिथिङ त्यो त हुन्छ नै होइन, हामीले डिक्रिज गर्न सक्छौँ होला, त्यो रेट एक्सलरेसन डिक्रिज गर्न सक्छौँ होला, तर it's always going to go plus. Definitely. तर this could have been prevented कि, किन यहाँको environment pollute हुन थालेको गाडी एन्ड अल द्याट थिङहरूबाट छ होला कि. द बिगर प्रब्लम इज लाइक यो अनम्यानेज्ड वेमा चाहिँ कसरी डिकन्स्ट्रक्ट गऱ्यो एभ्रिथिङ एन्ड लेट इट अल बी देयर फर इयर्स. मेलम्ची आउँछ भनेर गऱ्यो, कति वर्ष कुर्यो त, हात्ती आइरहेछ. अनि त्यो बाटो त खुल्लै भयो नि त, रोडहरूको लागि भत्कायो छेउछाउमा सबै चिज, अनि म्यानेजकै गरे त भन्ने कुरा हो कि होइन. दिस कुड हेभ बिन अभोइडेड मात्र भन्नु खोजेँ कि मैले चाहिँ. एन्ड इट्स नेभर टु लेट, इट्स नेभर टु लेट, बिकज एज जति देयर इज अ थिङ द्याट आई अलवेज से अल्सो के, यु क्यान क्लिन अ डर्टी रुम बट यु कान्ट क्लिन अ क्लिन रुम होइन त. मेक सेन्स. फोहोर कोठालाई त हामीले सफा गर्न सक्छ, सफा कोठामा गएर के भन्ने फोहोर छ सफा गरौँ, अनि एन्ड रिजल्ट कस्तो पनि हुन्छ अरे थाहा छ, सफा कोठा भन्दा पनि सफा भइरहन्छ क्या फोहोर कोठालाई सफा गर्दा, मोर अर्गनाइज हुन्छ नि त. सो आई हेभ एन अप्टिमिस्टिक अप्रोच टु लाइफ एन्ड हाउ आई सी इट, एन्ड आई वुड लाइक टु रिमेन इट द्याट वे. किनकि त्यो झन् त्यो ओहो गर्दै गयो भने झन् मोरोस हुँदै जान्छ क्या. सो I want to see a good future for everybody. I mean, that's the reason why I said I am an instrument of love. I run with love. Okay, मायाले नै चल्ने मान्छे हो. No, this thing about हामी अघि कुरा गरेर थियौँ नि, like 5 or 6 families they run the whole world भन्ने कुरा, and त्यसपछि they are doing a lot of crazy shit. Not crazy shit. They're not doing crazy shit at all. They are. What crazy shit? They're not doing anything crazy. They are. यस्तो अरे क्या, एउटा घर चलाइरहेछ होइन, ऊ घर नहुनु एउटा जूमा एउटा टाइगर राख्यो, एउटा यताबाट लायन राख्यो, तिनीहरू चलक गरिहाल्छ नि, एउटा ठाउँमा राख्यो भने डर गर्दैन, फेसिलिटेट गरिदिने काम भनौँ न, अर्केस्ट्रेट गरिदिने त हो नि. उनीहरूले एउटा सर्टन ग्राउन्ड मात्र बनाइदिने त हो नि. उनीहरूको त्यो ऊ थिएन के अरे स्क्विड गेम, द्याट इज अ गुड रिप्रेजेन्टेसन अफ द वर्ल्ड एन्ड हाउ इट रन्स क्या. रिच पिपल रनिङ लाइक entertaining themselves, looking at these people who need money. एउटा सर्टन पुल पैसा राखिदिएछ. थिङ्क अबाउट इट, वर्ल्ड इज एक्चुली नै त्यही होइन त. देयर इज अ सर्टन अमाउन्ट अफ मनी इन द वर्ल्ड, वी आर अल स्ट्राइभिङ फर इट होइन. योभन्दा बेसी कमाउँछु, यसले मलाई जित्नु खोज्यो म यसलाई तान्छु. स्क्विड गेम, एन्ड द्याट्स सच अ गुड कन्सेप्ट क्या. मलाई त्यो त हेर्दाखेरि मलाई त्यो आएको थियो कि दिमागमा. नो, कोभिडको भर्खर सुरु हुँदाखेरि पनि लाइक लट अफ पोलिटिसियन्सहरू स्पेसली इन द वेस्ट, उनीहरूले चाहिँ एयरलाइन्स कम्पनीज एन्ड अल दिजहरूको स्टकहरू सर्ट गर्न थाल्यो कि. बिकज तर त्यतिखेरसम्म अब यत्रो बिग पेन्डेमिक हुन्छ भनेर कसैलाई पनि थाहा थिएन. जस्ट 1 case 10 cases यस्तो भइरहेको बेलामा क्या. एन्ड देन इभेन्चुली के भयो, अल दिज ट्राभल रेस्ट्रिक्सन्स एन्ड वर एभर द केयस वर्ल्डमा, अनि त्यसपछि स्टक सर्ट गऱ्यो, पछि प्रफिट त उनीहरूले पायो नि त होइन. सो यो अनफेयर एडभान्टेज जस्तो सुकै सिचुएसनमा पनि दे डु ह्याभ. आई मिन लाइक वी क्यान नट डिनाई द्याट होइन. जतिसुकै हामीले कन्सपिरेसी थ्योरी भनेर पुट अफ गर्न खोजे पनि देयर आर क्लियर एडभान्टेजेस एन्ड नलेज द्याट अदर पिपल ह्याभ द्याट वी माइट नट ह्याभ. डेफिनेटली वी आर सो कन्ज्युम्ड इन हाम्रो आफ्नो डेली प्रब्लम्स होइन त.
अहिले यसो घडी हेर्दाखेरि ओहो मेरो अब यहाँ गएर यसलाई यो गर्न सक्नुपर्छ भने त्यही प्रब्लम भइरहेछ रहेछ कि एभरेज पिपलको लाइक दे आर बिजी इन हुन्छ नि आजकै बाहिरबाट जुम आउट गरेर हेर्न सक्दैन कि कसरी गर्ने पिपल आर रनिङ आज कमाए आज खाउँ त्यही त होइन अब त्यही त हो नि त बिचरा अब द्याट इज द रियालिटी अफ द वर्ल्ड अब त्यसमा वी कान बी लाइक ओहो यो मान्छेहरूलाई अब हेल्प गर There's a thing that Sadhguru once said. धेरै पैसा भएको मान्छेले किन लग्जरियस लाइफस्टाइल बिताएको उसले त डोनेट गर्नु पर्थ्यो किन गर्ने भने क्या होइन त उसको आफ्नो लाइफस्टाइल अनुसारले हामीलाई पो मेरो आज अब दसैँ आउँदैछ मेरो लागि लुगा छैन भन्ने प्रब्लम छ त उसको लागि आफ्नै प्रब्लम छ त्यो सेन्समा हामीले हेर्नै सक्दैन किन हेरेर जस्ट टु सी समबडी एल्स डुइङ बेटर मैले अघि त्यही एक्जाम्पल दिएको जस्ट टु सी द्याट समबडी एल्स इज डुइङ बेटर डज नट मिन द्याट दे आर द ह्याप्पिएस्ट पर्सन इन द वर्ल्ड दे आर नट योर प्रब्लम्स माइट बी सो टाइनी फर देम क्या एन्ड उनीहरूको प्रब्लम्स आर गोइङ टु बी बिग द्याट इज वाइ यो ठुलो प्रब्लम यो सानो प्रब्लम भन्दैन सबैकोमा प्रब्लम भइ नै रहेछ we're only striving to find solutions. कतिजनाको लागि भनौँ न I've seen also नङ भाँच्यो भनेको उसको सबभन्दा ठुलो दुःख साथसाथै अर्को एकजनाको फ्यामिलीमा कसैको डेथ भइरहेको हुन्छ त्यो सबभन्दा ठुलो दुःख त्यो नङ भाँचेको मान्छेलाई त्यो दुःख बुझाउन सक्छ त्यो नङ भाँचेको मान्छेको दुःख त्यो मान्छेले बुझाउन सक्छ मरेकै सक्दैन नि सो त्यो दुःखको उसमा लाग्नुभन्दा what is the point भन्नु त पनि खोजेको कि मैले उसकोमा धेरै छ र उसले नै गर्नुपर्छ भन्ने त कसैले पनि भनेको छैन आई कम्प्लिटली बिलिभ यो कुरामा चाहिँ दिस थिङ अबाउट पिपल हेटिङ अन पिपल हु आर रिच होइन उसको त प्रेजेन्ट कन्टेक्स्ट मात्र हेऱ्यो नि त ऊ कहाँबाट आयो त त्यो हेरेको छैन नि त नट जस्ट द पास्ट द काइन्ड अफ लाइफ द्याट देयर लिभिङ राइट नाउ इफ यु ह्याड इफ फर एक्जाम्पल यु वर पुट इन टु देयर सुज टुडे युड प्रोबेबली डाई द काइन्ड अफ मल्टी म्यानेजमेन्ट देयर डुइङ चान्सेस छैन ल यु थिङ्क दिज बिग पिपल आर बिग पिपल त्यो द्याट्स त्यो जो रोगनको सोमा दे टक अबाउट हाउ वाइट इलोन मस्क इज क्या हेभ यु वाच द्याट हि इज लाइक एलियन वाइट म्यान कामै नदेखेको जिउ क्या सातो हुन्छ नि अनि साथसाथै जेफ बेजोसको देखाउँछ होइन टेन्ट क्या ब्रो चाहिँ सो यु क्यान सी क्या दिस गाई हेज बिन इन एन अफिस फर द बेस्ट पार्ट अफ हिज लाइफ ग्राइन्डिङ के काम देखाएको छैन यसले बाहिर निस्किने बेला भ्याम्पायर जस्तो निस्किएको छ क्या त्यसको यटमा क्या बट ब्रो लाइक लेट हिम इन्जोय द ब्लडी यट नो हि इज वर्क हिज एज फर इट होइन $300 billion बिलियन्समा कुरा गरिरहेको छ यार वी टकिङ अबाउट बिलियन्स इट्स समथिङ यु कान्ट इभन जस्ट लाइक हुन्छ नि त्यो यु कान्ट सेटल क्या त्यो बिलियन्समा जाने बेलामा त that's not something that should be a problem for us. Let them do what they're doing. Hambro, like the small steps that we were talking about earlier, focus on that. What are the tiny steps that we can take as a society, as Nepalese people? I mean, Nepali bhayera pani sano steps haru ke cha? What hamro Balin is doing and setting an example. वो जसरी example बनाइदिरहेको छ यो मान्छे हिँड्ने ठाउँमा त्यसरी राख्नु हुँदैन गाह्रो हुन्छ नि अहिले पनि मलाई त्यो फुटपाथहरूमा आइ एम समबडी हु वक्स आई लभ वकिङ आई ह्याड टु स्टप वकिङ पोल्युसनले गर्दा आँखा खोल्न नसक्ने त्यो नखुको बाटोमा त्यो भैँसी बाटोमा बस्ने बेलामा त्यो अहिलेसम्म बनाएको छ नि त बाटोको कुरा होइन 6 बजे रातिदेखि बेलुकादेखि इफ यु ट्राई टु वक आई कान्ट इमेजिन मान्छेले कसरी गरिरहेको छ त्यो मास्कले पनि रोक्नु सक्दैन पोल्युसन एन्ड हाउ त्यो ट्रकहरू त्यहाँ पास हुन्छ त्यो हेभी ट्रक्सहरू त्यसले त्यो धुलो उडाउने त्यो हेर्दाखेरि मलाई माया लाग्ने क्या वाट आर द स्टेप्स द्याट वी क्यान टेक मेबी त्यो ट्रकवालाहरूले 10 को स्पिडभन्दा माथि बढाउनु नदिनु त्यो धुलै नउड्ने गरी होइन त त्यो जस्ट बिकज उनीहरूले धुमको त्यो हर्न राखेको छ भन्दैमा धुम पाराले चलाउनु पर्ने त जरुरी छैन नि
त्यो अर्जेन्सी के छ र त्यहाँको बाटो बनाउनु पर्यो नि म आई डोन्ट रिमेम्बर बाटो बनाउनु पर्ने त डेफिनेटली बाटो बनाउनु पर्ने हो त्यही धुलो त उडिरहेको छ त त्यही धुलो उडिरहेको त हो नि त्यो ठ्याक्कै नखको ब्रिज कट्ने बित्तिकै जुन त्यो प्याच छ नि त्यही प्याच त हो नि बट देन द्याट सेम प्याच आई रिमेम्बर वेन म मेरो बेस्ट फ्रेन्ड युज टु लिभ इन भैँसीपाटी त्यो त स्वर्ग जस्तो बाटो थियो त्यो सानो थियो अहिले भन्दा सानो थियो त्यो बाटो तर स्वर्ग जस्तो बाटो थियो यार मलाई त्यो धोबीघाटबाट मलाई उसको घरसम्म जानुको लागि त 5 मिनट पनि लाग्दैन थियो हर्र माथि पुग्ने त्यो नखुको ब्रिज कटिसकेपछि जुन त्यो उकालो छ नि भैँसीपाटीको यस्तो स्मुथ नि अब अहिले त्यो उकालो चढ्नै नमन लाग्ने राइट लिएर के भन्छ मेडिसिटी हुँदै जानु मन लाग्छ वाइ बिकज द्याट इज मोर पिसफुल भनेर क्या होइन तर ट्याकल गर्ने कसरी अब अस्ति नै त्यहाँ गएर मान्छेहरू सुत्दियो अरे त्यहाँ जुलुस गऱ्यो अरे यु थिङ्क रिट्यालिएटिङ इज गोइङ टु नो स्टुपिडिटीलाई स्टुपिडिटीले ट्याकल गर्ने त होइन नि त द्याट इज द थिङ द्याट आइम ट्राइङ टु से कि हामी मान्छेहरूले कसरी ट्याकल गर्ने चिजमा द्याट इज वाइ अ लट अफ दिस टाइम्स वेन मैले यस्तो डिबेटहरूमा जाँदाखेरि पनि आई हेभ अलवेज रियलाइज के पहिला पहिला आई युज गो टु डिबेट्सहरू होइन वेन यु सेड लाइक पिपल जस्ट डोन्ट वन्ट टु गेट इन टु कमन ग्राउन्ड्स एन्ड लिसन टु वाट द अदर पर्सन हेज टु से सो द्याट दे क्यान क्ल्यारिफाई देयर आइडियाज त्यो सिभिल टकै छैन नि त तैँले गर्दा बिग्रियो त बनामा मात्र गइरहेको छ नि त हामी मलाई आई रिमेम्बर वान आई वेन्ट मोर प्रियङ्का एक्चुली त्यो उसको भुइँचालोको बेलामा क्या घरहरू भत्काएको थियो नि त्यो बेलामा जुन डोनेसन आएको थियो आई डोन्ट नो हाउ मच अफ इट इज ट्रु अर नट एउटा घर बनाउनको लागि कति पैसा लाग्छ भनेर कुरा भएको थियो क्या अनि किन नबनिरहेको छ कतिजना त होमलेस भएर बसिरहेछ भन्दाखेरि हरेक घरको यति लाग्छ र यति पैसा लाग्छ भनेर क्लियरिफाई गर्यो क्या सो एन्ड आई टुक माइ सेल्फ ब्याक क्या म त्यो चार्ज गरेर कुरा निकाले हो तर म फेरि पछाडि गएँ क्या मेबी द्याट वाज अ स्मार्ट मुभ फ्रम द्याट पर्सन बट देन आई ह्याड टु टेक अ स्टेप ब्याक एन्ड सी लाइक मेबी दिस गाई डजन्ट हेभ द पावर टु डु इट हो कि होइन मैले गएर इफ द्याट पर्सनलाई मैले यस एन्ड नो भनेर आन्सर पाउन सक्दिनँ र त्यो मान्छेको पावरमा छैन त्यो केही सल्भ गर्नको लागि भने वाट इज द पोइन्ट अफ मी म त्यत्रो एनर्जी मेरो निकालेर त्यहाँ झगडा गरेर कामै छैन नि मेबी द्याट्स अ बिगर प्रब्लम भनेर आयो नि त दिमागमा सो त्यो आई थिङ्क वी हेभ टु किप ओपनिङ आवर आइज एन्ड किप we just focus on the wrong things like focus on the wrong things especially you people you natural instinct on the for a lot of people to hate on people who are successful in terms of money भनौँ या जे पनि भनौँ होइन लाइक बेजोस एन्ड इलोन मस्कलाई हेट गर्ने मान्छेहरू अर नेपालकै कन्टेक्स्टमा पनि लाइक पिपल लाइक टु हेट अन पपुलर रिच अर वाट एभर इट इज you could have seen it in two different ways कि why is that person rich and I'm not भनेर हेट गर्न सकिन्छ अर्को भने चाहिँ what is he doing that is making him excel in those things let me learn that म पनि अगाडि बढ्छु नि अगाडि म उसलाई सरपास गर्छु होइन म अहिले करेन्ट स्टेटमा जुन छु त्योभन्दा त अलिकति बेटर गर्न सक्छु नि त That's what I did when I went to Mumbai शाहरुख खानको घर I am nobody man यो ठुल्ठुलो मान्छेहरूको कुरा we're त nobody नि तर मन्नतको घरको अगाडि बसेर आई लुक्ड एट हिज हाउस एन्ड आई वाज लाइक यु नो वाट आइम गोना बिल्ड अ बिगर हाउस आई एक्चुली सेड द्याट आइम अ ह्युज फ्यान भन्न खोजेको होइन कि इफ देयर आर सम पिपल द्याट आई लुक अप टु शाहरुख खान इज वान अफ देम हि समबडी हु क्यान रियली टक होइन सो अनि त्यो चिजहरू अनि हाउ हि म्यानेजेस हिज लाइफ एन्ड उसको प्रोफेसनल लाइफ त्यो हेर्दाखेरि आइ एम भेरी इन्फ्लुएन्स्ड and I look up to that. So I looked up at Mannat and I was like, you know what? One day I'm going to have a bigger house. I'm going to have a bigger vanity van. Usko vanity bus and the baire the hira the. I'm going to have something bigger than that. So for me, my drive was, I see what I can do. I see what one's efforts can do. Maybe if I play it smarter, if I play it harder, I can be better. Just like you said, Nita. योभन्दा राम्रो बरु गरौँ उसको एक्जाम्पल दिइरहेछ यार माइन्डसेट नै एभ्रिथिङ डिफ्रेन्ट हुने रहेछ व्हेन यु टक टु पिपल हु आर सक्सेसफुल उनीहरू चाहिँ यो माइन्डसेट हुने रहेछ दे लभ अप्रिसिएटिङ अदर पिपल आफूभन्दा राम्रो होस् आफूभन्दा पछाडि होस् वाट एभर इट इज दे लाइक टु सी पोजिटिभिटी इन एभ्रिथिङ किनभने वान्स यु आर पोजिटिभ अबाउट समथिङ देन यु सी होप वान्स यु आर होपफुल देन यु पुट इन द एक्सन्स नि त द्याट्स हाउ दे अर्न देयर मनी ब्रो by making other people successful, they become successful. Think about it. Amazon. Yeah, of course.
दिस इज द थिङ एमाजोन ल जेफ बेजोस कसरी धनी भयो त उसले सबैको पैसा खोस्या त होइन नि उसले जस्ट समथिङ प्रोभाइड गर्यो जुन एभ्रीबडी वान्टेड कसैलाई फोर्स गरेको छैन एमाजोनबाट किन भनेर त इट्स मेकिङ आवर लाइफ्स बेटर सो वी बाई फ्रम इट होइन एन्ड द्याट इज समथिङ पिपल डोन्ट सी पिपल सी इट एज ठग्यो यसले लुट्यो यसले खायो यसले त्यो पोइन्ट अफ पर्सपेक्टिभबाट मात्रै हेर्छ क्या मेबी जस्टिफाई हुन्छ होला कतिवटा सेन्सबाट जस्टिफाई पनि हुन्छ होला अफ कोर्स बट देन इज द्याट व्हाट यु वान्ट टु सी भन्ने पनि त कुरा आयो नि त मैले द्याट्स वाइ आइ एम ट्राइङ टु टेल यु लाइक व्हाट डु यु वान्ट टु सी व्हाट डु यु वान्ट टु सी what is it that you want to see, bro? If you're working out, what is your motive? You want a healthy lifestyle or you want to win Mr. Nepal? Your outlook, no? True or not? And I'm not trying to say Mr. Nepal is small and then be a healthy lifestyle is big. आफ्नो लागि त बिग एन्ड स्मल त आफ्नै हातमा छ त्यो नो बट द वर्स्ट माइन्ड सेट वुड बी त्यो स्टेटमा कि यसले स्टेरोइड गरेर लिएर जिउ बनायो म बनाउनु सक्दिनँ अब म केही पनि गर्दिनँ म जस्ट क्रिटिसाइज मात्र गरेर बस्छु त्यो हुनु भएन डिस्ट्रक्टिभ खालको माइन्ड सेट एक्ज्याक्टली हो त्यही द्याट इज समबडी हु डज द्याट टेल मी हु डज द्याट समबडी हु डज नट ह्याभ देयर ओन सेल्फ कन्फिडेन्स नो एन्ड हु डज नट नो देमसेल्भ्स एन्ड द्याट इज द रिजन वाइ आई वाज टकिङ अबाउट मेन्टल स्टेट क्या अघि केटा मान्छेलाई हुन्छ कि त्यो धेरै नै एन्ड इट्स अनस्पोकन एन्ड भइरहेकै चिज हो तर वी डोन्ट टक अबाउट इट ए बाबा इफ आई एम लुकिङ एट यु एन्ड इफ आई सी अ बेटर बडी आई रिमेम्बर वेन आई वेन्ट टु बाली के अनि इट वाज अल द क्रेज मैले र प्रियङ्काले फोटो हाल्ने बेलामा इन्स्टाग्राम वाज ब्लोइङ अब दिस इज नट समथिङ आई हेभ टक्ड अबाउट होइन तर जिजस म त्यो एउटा सर्टन बिचमा बसिरहेको थियो अनि प्रियङ्कालाई मेरो फोटो खिच्दियो भनेर मैले क्यामेरा दिएको थिएँ होइन खिच्नुभन्दा अगाडि नै अगाडिबाट मेरो आँखा अलिक धमिलो देख्छु है पावर छ कि अगाडिबाट एकजना मान्छे कुदेर आइरहेको देखेको थियो सर्टलेस अगाडि झन्झन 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 अगाडि आउनु थालेको सुपरम्यान जस्तो मान्छे हो 6 फुट 6 त्यस्तो खालको होइन यत्रो होइन अनि गन्न मिल्ने क्या सबै त्यो रोक्यो भने पनि हुन्छ नि त्यो कार्भ गरेर टाइप मान्छे क्या म सर्ट लगाइरहेको थिएँ त्यो बिचवाला ऊ लगाइरहेको त्यो फोटोमै छ कन्फिडेन्स क्या ज्याप हुन्छ क्या त्यस्तो देख्यो भने बट देन इट्स नट समथिङ द्याट आई कान्ट ह्याभ राइट if I put my time, if I know how to prioritize मेरो आफ्नो टाइम मेरो एफर्ट म हुनसक्छु त्यो होइन तर एट द्याट पोइन्ट इन टाइम त आई लुक्ड एट द्याट पर्सन एन्ड मेरो कन्फिडेन्स वेन्ट डाउन द ड्रेन ब्रो त्यसपछि त मैले प्रियङ्कै नखिच्थ्यो यार मेरो आउँदैन अब वाट एभर मोडल फेस यु आर टकिङ गयो त्यो भाडमा मान्छे लिएर गइसक्यो बोकेर होइन हुन्छ कि त्यो केटा मान्छे एन्ड इट्स सो डिफिकल्ट के एन्ड एज अ म्यान टु अ म्यान आई वान्ट टु टक अबाउट दिस के मलाई आई वान्ट पिपल टु अन्डरस्ट्यान्ड ए यार स्टप एक्टिङ त्यो देज उसको पनि छ कि जेसन ब्याल्डोनीको म्यान इनफ भन्नेवाला बुक ओ माई गड म्यान आर यु म्यान इनफ वाट ब्युटिफुल सब्जेक्ट क्या हामीहरू ए बिचारा यार हाम्रो केटा मान्छेहरू वी आर बोर्न इन टु दिस वर्ल्ड to protect our family, to make a family, to provide for our family, and be emotionally stable, physically healthy. So much bloody responsibility we have. And it's not easy. And I'm not trying to say the women no, have it's not easy. even about comparison. It's not about comparison. It's a different subject. As soon as we try to bring comparison out, then both of us are wrong. It becomes an argument. And then it becomes an argument. We're men talking here. Right. We're men talking here. I am somebody I will back up women. I have been brought up by a single mother. I have seen the kind of pain and the kind of effort one needs to put up, a lady has to put to survive in a society as such, ours. So I can never be like, comparison ko kurai hoina. Comparison ko kurai hoina. Tara, what if we start talking about this? What if we start talking about the kind of emotional damage that we have in our lives as men? Where we have to think about so many things that people are doing. People are doing. हामीले यसो हेर्ने बेलामा काम गरिरहेछ 9 to 5 गरिरहेछ प्रोभाइड गरिरहेछ स्कुलमा पढाइदिइरहेको छ होइन आफ्नो वाइफको लागि दसैँको लागि साडी किनिदिइरहेको छ गरिरहेछन् बट आर दे ह्याप्पी Are they happy? There's enormous pressure. Enormous bloody pressure. मैले I look at मैले अघि पनि त्यो हाम्रो
ट्राफिक पुलिसको कुरा गरेँ क्या मैले आफू रियलाइज दिस एन्ड आई डोन्ट नो हाउ मेनी टाइम्स यु रियलाइज दिस है दसैँको टाइममा चाहिँ नि मेल हाम्रो दाईहरूलाई हेर्नुपर्छ होइन साडीको प्याकेट बोकिरहेको देखाएको छु क्या मैले त्यो प्लास्टिक ब्यागभित्र साडी किनेको छ क्या त्यहाँ दसैँको लागि मैले त्यो याद गरिरहेको छु क्या हि इज डुइङ हिज जब मेबी हिज वाइफ or मेबी हिज डटर whoever मम सेड मलाई साडी किनेर ल्याइदेऊ न त्यो बेला मलाई कस्तो स्ट्राइक हुन्छ क्या यस्तै चिजहरू एन्ड आई लुक एट एज अ होल के एज अस मेन वाइ आर वी नट बिङ एबल टु जस्ट युनाइट किनकि यो मैले एकदम फेस गरेको चिज पनि हो सोसियल मिडियामा पनि किनकि मलाई आउने भनेको पनि त्यही त हो यो एउटा थर्ड जेन्डर वाट्स द प्रब्लम इन द्याट अल्सो फर्स्ट अफ अल तर छक्का भन्ने कति केटी मान्छे जस्तो भन्ने इमोसनल बेसी हुने दिस इज समथिङ दिविजसँग हुँदाखेरि पनि वी टक अबाउट यु मेरो के त्यो पोडकास्टमा अनि त्यसपछि I remember you getting all the hate for no fucking reason. And there was this time like people hating on you on social media for no fucking reason. Why is the world after him? Especially that is coming from guys nahi ke feri. Yeah. Ani this thing about talking about men, I'm also someone who talks about you kuraharu ke. Now अहिलेको कहाँ प्याराडाइम या हुन्छ एउटा कस्तो भइसक्यो भनेपछि इफ यु टक अबाउट मेन इट्स अबाउट कम्पेरिजन आइहाल्छ कि मेल र फिमेल को बुझेनौ लेट्स लिभ इट एट अ डिफरेन्ट प्लेस होइन वी सपोर्ट वुमेन एन्ड त्यहाँ पनि प्रब्लम्स छ वुमेनकोमा होइन त्यसको बारेमा अलिक अरू बेला कुरा गरौँला यसको बारेमा अरू बेला कुरा गरौँला कम्पेरिजनको कुरै होइन क्या we're just saying that we have problems as well. We're not saying we have bigger problems or only we have problems one होइन र यो कन्भर्सेसन अझ आउनु जरुरी छ कि we need to speak about it. Yeah, especially men, because men, we are the last of the species to be emotionally in touch with ourselves. Have you realized if you see a man crying genuinely, it hurts more than a woman crying? True. Because you're so goddamn not used to seeing it. You understand what I'm trying to say? If you think about it, if you see a man actually crying because they're hurt, it's more heartbreaking. केटा मान्छे रोएको देख्दाखेरि नि त्यो शिट म्यान हुन्छ क्या केटी मान्छे हुन्छ रुइहाल्छ नि उनीहरूलाई अलिकति हुने बित्तिकै त्यो मेन्टालिटी छ नि त हाम्रो नट टु से द्याट नट हट फेरि कम्पेरिजनमा नजाउँ बट यो कुरा गर्नु पर्यो स्पेसली झन् हाम्रो जस्तो सोसाइटीमा त कुरै हुँदैन यसको युआर सपोज टु बी द म्यान अफ द हाउस युआर सपोज टु बी टोटली इन टच अफ युर म्यास्कुलिन whatever bullshit and you're supposed to act strong all the time and you're supposed to look like you have it all together. No, you're not, man. Why would you want to have it all together all the time? Then bloody hell, you're already an AI, no? If you have everything together, then you're a robot. And you're never going to be happy. अन्त यो तमासा समासावाला मुभीहरू हेर्दाखेरि मलाई क्या कनेक्ट हुन्छ क्या कस्तो तमासावाला तमासा भन्ने त्यो रणवीर कपुर र अनि दीपिका पाडुकोनीको थियो नि काम गरिरहेको हुन्छ तपाईँ हि इज नेभर ह्याप्पी नि हि इज नेभर ह्याप्पी हेरेछ नि इट्स अ रियली गुड मुभी म त कहाँ आई क्राइड इन द्याट मुभी म्यान हलैमा रुइदिएँ भएको म त गीत भइरहेको थियो त्यो बेला थ्याङ्क यू अनि सो दिज आर थिङ्स चाहिँ फेरि यो इमोसनली इन टच भएको चाहिँ फेरि मेरो ममकै साइडबाटै हो बिकज केही लाइफमा के भइरहेको छ भने सेयर गर भन्ने त्यो एउटा सर्टन इन्भाइरोमेन्ट बनाइदिनु भयो सो आई वाज अलवेज कम्फर्टेबल विथ टकिङ एन्ड सेयरिङ एन्ड इमोटिङ क्या टु बी अनेस्ट होल फ्यामिलीमा सबभन्दा क्लोज मान्छे मै हो बिकज आइ एम सो युज टु बटलिङ अप क्या इमोसन्सलाई बटल गर्ने नभन्ने क्या बिकज जहिले पनि यसो हेर्छु होइन दे हेभ बिन टाइम्स वेयर भनौँ न as a man you're supposed to be overprotective you're supposed to be protective of your woman of the women in your life okay na let's say for example है पहिला जमानाको कुरा हो म भाइ we were walking हिँडिरहेको थियो क्या अनि ऱ्यान्डम क्रिपी डुड आएर ममलाई पछि लगाइरहेको थियो क्या I was older I knew what
इज मेरो भाइलाई आउँदैन थियो त्यो बेलामा भित्रैबाट जाग्यो क्या त्यो एन्ड आइ एम नट युजली समबडी हु इज लाइक अग्रेसिभ I would rather talk it out. But I see this person being a creep. And I'm having to chati phulao and be like, oh, Gore मैले त्यो बेलामा. But that also generated a certain side of me that was toxic. Where मेरो weakness मैले देखाउनु हुँदैन रहेछ मेरो सोसाइटीमा. म केटा मान्छे भएर म विक छु भनेर देखाउनु हुँदैन न तपाईँ मान्छेले मेरो टाउको चढ्छ भनेर क्या सो क्यान यु इमेजिन हाउ स्याड द्याट इज गाह्रो हो नि त्यो त गएर पोख्ने कोसँग गएर बोल्ने कोसँग जसलाई प्रोटेक्ट गरिरहेको छ उसैसँग पोख्नु पर्ने फेरि सो यु नो द्याट आई एम एक्चुली नट द्याट स्ट्रङ बट आई हेभ टु एक्ट स्ट्रङ है That's a weird situation weird position to be in, Nita. Are you lying? You're not lying. You're actually being protective. If push comes to shove, you'll raise a hand, no? You have to be. You have to be, Nita. So it's a very funky position to be in as a man, Feri. And a lot of the times, I'm sure families a female has to be somebody like that. And it's so difficult to be able to emote it, It's like our parents होइन पेरेन्ट्सले आफ्नो दुःख सुनाउन सक्दैन नि त होइन बट वी हेभ टु अन्डरस्ट्यान्ड टु सम एक्सटेन्ट त्यही पनि बुझ्दैन तर देयर इज दिस थिङ वेयर बाई हुन्छ नि यो एभ्रिथिङ सेयर गर्नु मिल्दैन टु सम एक्सटेन्ट एउटा हिसाबले होइन स्पेसली इन द वर्ल्ड अफ मेन आई फिल लाइक वुमेन आर बेटर लिसनर्स एन्ड कम्फर्टर्स र म्यान टु म्यान ह्याभिङ कन्भर्सेसन्स जुन चाहिँ एउटा भल्नरेबल स्टेटबाट आउँछ इट्स प्रिटी हार्ड वर नट युज टु इट एन्ड त्यो बोटल अप हुँदै जान्छ कि लाइक वुमेन दे सेयर कन्भर्सेसन विथ इच अदर अनि त्यसपछि दे हेभ अ भेरी गुड एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट मेनको केसमा इट्स टफ द्याट्स वाइ आई युज टु हेभ मोर केटी साथी आई अलवेज हेभ मोर केटी साथीहरू के त्यो सेन्सिटिभ ह्युमन बिइङ क्या फेरि म चाहिँ स्कुलमा पनि टिचरहरूले आएर होमवर्क गरिस् भन्दा नगरेको छ भने रुइदिने बेत्था क्या अब उहाँ भइदिने क्या अनि इट वाज अलवेज इजियर टु कनेक्ट विथ वुमेन बिकज दे वुड अन्डरस्ट्यान्ड दे वुड एक्ट लाइक दे वुड अन्डरस्ट्यान्ड I don't know if they did or not, but no, I understand what you're saying. It was so much easier to connect. Okay? True. And maybe in the eyes of the men, it made me look like a player. But God damn it, did I have good people in my life where I could emote? Can you imagine? मनै शीतल हुने हनुको हुनु पाउँथ्यो नि त कतिजना होला I'm sure you have so many things in your life you can't share your things with. Okay? I'm a very, very private person. Exactly. And can you imagine if you let the floodgates open? You'd probably be sitting here crying. You definitely would be. And it's not something to be embarrassed about. As a man, you're not supposed to be. मैले धेरैवटा इक्जाम्पल्स पनि दिएको छु पहिलाको जमानाको कुरा गर्ने बेलामा जब त्यो हन्टर ग्यादरर्सहरूको टाइममा पो केटाहरू फिजिकली बलियो हुनुपर्छ हन्ट गर्नुपर्छ त्यो बोकेर घर ल्याउनुपर्छ त्यो काट्नुपर्छ हुन्थ्यो होइन परेको छैन नि we're having to go to a bloody gym to keep in shape. Can you imagine? अहिले एक्चुली मात्र यसो सोच्ने हो भने गएर बारी मात्र खन न जिउ यत्तिकै खतरा भएर आउँछ कि eat right, sleep right, do a bit of your cardiovascular, you're going to be in good shape क्या हो गएन यो मेरो यति इन्चेस भनेर देखाउनु पनि केही जरुरी छैन नि एक्चुली लाइफमा just be in good shape because outside भन्दा inside is more important no so यस्तो चिजहरू क्या केटा मान्छेहरूको बारे चाहिँ मलाई आई निड पिपल टु स्टार्ट टकिङ अबाउट इट या इट्स मोर अबाउट कन्भर्सेसनहरू भन्छु म आई मिन लाइक मेन हेभ देयर ओन रोल प्रिमिटिभ सोसाइटीदेखि नै बिङ द्याट प्रोटेक्टिभ एन्ड अल द्याट थिङ त्यसको लागि बिङ प्रिपेयर्ड एन्ड बिङ
हुन्छ नि रेडी फर एनिथिङ भने त्यो फिजिकल कन्टेक्समा त्यो छँदैछ होइन. आई फिल वुमेन मच्योर फास्टर देन मेन होइन. वुमेन एउटा भनौँ टिन एज भनौँ या भन्छ त्यसपछिको एजहरू वुमेन मच्योर मच फास्टर देन मेन. अनि त्यसपछि मेनको कन्टेक्समा चाहिँ जस्ट ह्याभिङ दिस कन्भर्सेसन मात्र कि बटल्ड अफ इमोसन्स मात्र लाइक अरू सबै कुराहरू लेट इट बी एज इट इज. तर वी निड टु ह्याभ मोर कन्भर्सेसन्स त्यति मात्र हो. पिपल निड टु टक अबाउट इट. Because like if you all these emotions जुन bottle up भएर जान्छ. If you look at criminalको पनि कुराहरू criminalहरूको पनि कुरा गर्ने हो भने it's just bottled up emotions, someone with bad past, someone with bad emotion, mentally in a bad place, and they cannot hold it any longer and they act on it. And they react त्यही अनुसारले. So that's the thing. अब कहिले गर्ने हो त्यो? Where do we start? कुन भाषामा सुरु गर्ने? त्यो पनि हो फेरि प्रब्लम. मलाई त्यही नै हो क्या. बिकज वी निड टु स्पिक इन अब भनौँ न हामीले बोल्ने एउटा भाषा पनि मिल्नुपर्छ भन्नुपर्छ नि त. मैले आफूसँग जसरी इफ यु ह्याड नो आइडिया अबाउट लाइक लेट्स से फर इक्जाम्पल द युनिभर्स एन्ड द एक्सपेन्स एन्ड द technological advancements about it, if you have zero idea about it and if I talk to you about it, you're not going to be listening to me. True or not? So that's why I say there's 4 people in the world. There's 4 types of people in the world. मैले धेरैचोटि भने पनि छु. I don't know अब यो सोमा हेर्ने मान्छेहरू your viewers are going to listen to this also. उहाँहरूले पनि बुझ्नुहोस्, बुझे राम्रो. मैले हेरेको पारा क्या एउटा हुन्छ भोगेर सिक्ने, एउटा सर्टन त्यो एक्सपिरियन्स गरेर उसले भोगेर सिक्छ अरे क्या. अर्को हुन्छ अलिकति बुद्धि भए अरूले भोगेको देखेर सिक्ने. थर्ड हुन्छ ओहो मलाई सिक्नुपर्छ म पनि भोग्छु अनि म सिक्छु भन्ने हुन्छ अरे होइन. चौथो हुन्छ किन सिक्दैन अरे. 4 किसिमको मान्छेहरू हुन्छ अरे होइन. यु नो द फनी थिङ इज यो 4 तरिकाको मान्छे छ नि. यो 4 किसिमको मान्छे आफूमा पनि छ, ममा पनि छ, उहाँमा पनि छ, सबैमा छ क्या. इट जस्ट डिपेन्ड्स अन वाट आइम टकिङ अबाउट अनि के सिचुएसनमा छ क्या. मैले मेकअपको कुरा गरेँ भने यु हेभ जिरो इन्ट्रेस्ट होला, यु विल बी द 4th पर्सन. मैले यहाँ आएर के अरे प्यालेटरको कुरा गर्न थालेँ, कन्सिलरको कुरा गर्न थालेँ, यो चाहिँ यस्तो यस्तो जान्छ नि त कुरो त होइन. इन्ट्रेस्टिङको कुरा आयो नि त. म अलिकति म डाइभर्ट गरेँ यहाँबाट. आई डोन्ट अन्डरस्ट्यान्ड पिपल हेटिङ अन मेकअप चाहिँ म बुझ्दिनँ. म त आई लभ मेकअप यार. मान्छे केटीहरू लगाएको त नो त्यो केटा मान्छेको थाहा छ. यु नो वाट यु हेभ, यु नो द काइन्ड अफ थिङ्स यु गेट फ्रम मेन एज वेल. अब लेट्स से फर एक्जाम्पल नट अ प्लग है, it's not mine, but then again like I've had like issues with my under eye dark circles. It's a dark past one, a dark past. The past ko kura ho, I used to drink and not sleep and त्यसले गर्दाखेरि accumulate भयो. Dark circles को मेरो problem छ. And I've always looked into products that can help me out. के मा त लानु हुन्छ नि के अरे आलु लाउने कि काँक्रो लाउने कि. अनि I just found this Ralikosको under eye cream क्या, so good man. I like to take care of myself. It's an image that I want to show to the world. So what is the bloody problem? You understand? You want to smell good, you want to look good. It's for me, no? I want to present myself that way. To a point where कस्तो भने कालो प्यान्ट लगाइरहेको छ भने त्यो लिन्ट रिमुभर पनि मलाई चाहिन्छ. त्यसमा टिक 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 लागेको देख्न सक्दैन. द्याट इज समथिङ द्याट मेरो लागि हो नि त मैले गरिरहेको. अनि यो चिज पनि मलाई इन्स्टिल गराइदिएको मेरो प्यारेन्ट्सले नै हो. वाइ बिकज मलाई कस्तो भन्नुहुन्थ्यो मेरो मम ड्याडले क्या, पहिला स्कुलको रेडी हुनु जाँदाखेरि त्यहाँदेखि कसको लागि गरिरहेको, त्यहाँदेखि जे पनि गर्छस् नि, वेदर इट बी पोलिसिङ अ सू, वेदर इट बी मेकिङ एन अमलेट फर यर सेल्फ, डु इट इन द बेस्ट वे पोसिबल. वाइ बिकज यु डुइङ इट फर यर सेल्फ. त्यहाँदेखि त्यो टल्केको जुत्ता लगाउने पनि तेरो लागि नै हो. अरूले देखेर बरु इक्जाम्पल देख्ला एन्ड दे माइट फलो, राम्रो लागेर. अन्डा कोकोलाई बनाउँछ धेरै पेटको लागि हो. मिठो बना, तिमीले जति एफर्ट लगाउँछौ, जति तिमीले त्यो अन्डालाई माया गरेर तिमीले बनाउँछौ, तिम्रै टेस्ट प्यालेटको लागि मिठो हुने त हो नि. सो डु वाट एभर यु डु इन द बेस्ट पोसिबल वे. एन्ड द्याट ह्याड नथिङ टु डु विथ एनीबडी एल्स लुकिङ एट मी एन्ड सेयिङ वाउ. It had always got to do with me. And people forget. Manche relapse huncha tyo. Because there's so many distractions in the world. First of all, the major distraction is the responsibility as a man and running a family.
and having to provide. There's so many things, ni. To be a good son, to be a good husband, to be a good father, to be a good friend. कति छ. त्यही साथमा you also have to look good. Yeah, no, this thing about women, man केटाहरू हुन्छ नि कतिजना मेकअप बेसी लगायो न all that thing हरू केटीहरूलाई भने म त त्यो चाहिँ म बुझ्दिनँ होइन किनभने चाहिँ इट्स अल अबाउट सेल्फ ग्रुमिङको पोइन्ट अफ भ्यूले हेर्छु म होइन वाट एभर यु डु कसरी आफूलाई ग्रुम गर्ने कसरी बेटर डिसिप्लिन हुने कसरी 1% भए पनि बेटर इन्हान्स गर्न सक्ने आफूलाई एन्ड देन यो अल दिस थिङ्स इन भनौँ न एज अ होल गिभ्स यु boost in your confidence. So whatever boosts your confidence, you'll perform better. Absolutely. You'll try to aim for better things. So, absolutely. म चाहिँ कहिले पनि मलाई प्रब्लम भएन कि लाइक म बुझ्दा पनि बुझ्दिनँ किन केटीहरूले तैँले बेसी मेकअप लगाइस् भनेर भन्छ केटाहरूले त्यो कुरा चाहिँ म बुझ्दिनँ होइन र स्पेसली र पोइन्ट अफ भ्यूबाट कन्भर्सेसन गर्ने हो भने विदाउट फिल्टर मेन आर जज्ड बाई सक्सेस मनी भनेको त इज जस्ट वान अफ द मेट्रिक्स अफ सक्सेस भनेर हिसाबले हेर्नु मतलब मनी नै भनेर भनौँ वुमेन आर जज्ड बाई द बेसिस अफ लुक्स नै हो होइन यो सोसाइटीमा एन्ड दे विल डु वाट एभर इज पोसिबल इन देयर ह्यान्ड्स टु लुक बेटर मेकअप इज जस्ट ह्यापन्स टु बी वान अफ दोज थिङ्स ट्रु देयर इज अ थिङ मेरो ममले मलाई सिकाउनु भएको थियो क्या नेभर आस्क अ म्यान हिज स्यालेरी एन्ड अ वुमन देयर एज रे क्या यही कुरा उठ्छ नि त केटीको आउटलुक र अनि केटोको वालेट इट्स काइन्ड अफ सैड अहिले त कहाँ पुगिसक्यो यार जेनेरेसन वुमेन अर्न मोर देन मेन इन सो मेनी फियर्स सो त्यसैले त मैले भन्नु खोजेको अघि पनि लुकिङ ब्याक अनि अल लट अफ दिज एडभान्समेन्ट्सले तिमीलाई डर लाग्छ भनेर भन्थ्यो होइन आई गेस डर भन्दा पनि इट्स न्यू इट्स फेयरली न्यू लाइक यु सेड 10-15 वर्ष हाउ डु आई एड्याप्ट टु इट हाउ डु आई एड्याप्ट टु इट म कसरी योसँग अलिकति घुलेर म पनि पढ्न सक्छु भन्ने मात्रै चिज त हो नि मैले आई रिमेम्बर क्या मैले पहिला पिसी एरामा फ्लाइट सिमुलेटर भन्ने गेम खेल्नु भएको थियो 7वटा सिडी लाग्थ्यो इन्स्टल गर्नको लागि मलाई स्टिल रिमेम्बर चलेन अनि त्यो 7वटालाई मैले यसरी उडाएको पनि याद छु कि लखा प्लेन भनेर अनि त्यसलाई नै उडाइदिएको थिएँ क्या सिडीलाई कम्प्युटरले नतानेर दिस थिङ अबाउट एडभान्समेन्टको कुरा गऱ्यो नि त हामीहरूले अनि जुन यो मेटाभर्स एन्ड एभ्रिथिङको कुराहरू आइरहेको छ होइन बिफोर मेटाभर्स अनाउन्स गर्नुभन्दा अगाडि नै क्रिप्टो एन्ड एभ्रिथिङ आउनु थाल्यो राइट त्यसपछि एनएफटिज एन्ड स्टफ लाइक द्याट आउनु थाल्यो त्यसपछि भर्चुअल रियल स्टेट किन्ने कुरा आयो क्या अनि लाइक कस्तो वायात मान्छे के किने हो त भर्चुअल रियल स्टेटले गर्ने के त भन्नुभयो क्या त्यसपछि मेटाभर्स आयो अनि वाज लाइक ओके नाउ इट मेक्स सेन्स इफ 15 years डाउन द लाइन युआर सपोज टु वर्क भर्चुअली एन्ड डु एभ्रिथिङ घरबाट त्यो राम्रो या नराम्रो हो ह्युमन्सको लागि लेट्स किप इट अ साइड होइन इफ द्याट इज हाउ युआर सपोज टु एड्याप्ट टु virtual real estate makes sense because you would want to have a virtual office or place or whatever it is. क्या crazy सुन्छ है अहिले सुन्दाखेरि imagine 15 years down the line होइन imagine 15-20 years down the line त्यो normal हुन्छ कि अहिले let's say last कोही 15 वर्षदेखि कोमामा छ उसलाई अक्युलस लगाइदियो भने उसले उठ्ने बित्तिकै के हुन्छ रिलेट नै गर्न सक्दैन अनि म अहिले त्यही सोध्छु कि लाइक 2005-2000 तिर अहिलेको यो एरा आई क्यानट रिलेट फोन टच स्क्रिन वाट इज दिस यस्तो पावरफुल कम्प्युटर्स यु डुइङ एभ्रिथिङ विथ द फोन अनि जुन यो 15 yearsमा जुन डेभलपमेन्ट भयो नेक्स्ट 15 yearsमा के हुन्छ होला त बिकज राइट नाउ वेन वी लुक एट इट हामीहरू पिनेकलमा छौँ योभन्दा बेटर केही चाहिएको छैन जस्तो लाग्छ नि त यत्रो एडभान्स भइसक्यो तर 15 वर्षपछि अहिले हेर्ने हो भने सबै अब्सोलिट भइसकेको हुन्छ क्या there will always be room for growth. We're talking 15 years. अहिलेको 5 वर्षै सोच्यो भने डर लाग्दो होइन अहिलेको 5 वर्षै सोच्यो बिकज थिङ्क अबाउट इट होइन दिस इज द इक्जाम्पल द्याट आई क्यान गिभ क्या भर्खर एप्पल 14 के अरे iPhone 14 निस्किने होइन यु थिङ्क एप्पल वाज सिटिङ डाउन लाइक दिस अनि ठ्याक्क 13 निकालेपछि ल अब सोचौँ ल 14 के बनाउने भनेर गड ड्याम नो म्यान देयर अ बिग कम्पनी देयर प्रोबेबली थिङ्किङ अबाउट वाट दे वान्ट टु डु इन द नेक्स्ट 5 years 5 years ago होइन त म हामी 14 निकाल्ने बेलामा 5 वर्षै अगाडि सोचिसकेको थियो होला नि त द्याट्स हाउ दे प्लान नि त सो एडभान्समेन्ट इज प्रोबेबली जस्ट द सेम त्यसलाई हामीले
प्रोभाइड कसरी गर्ने र इन्भेस्ट कसरी गर्ने अनि त्यसलाई कसरी मास प्रड्युस गर्न सक्छ मात्र त सोचिरहेछ त तिनीहरूले लाइक इलन मस्कले भन्छ क्या न्युक्लियर पावर इज एक्चुली अब्सोल्युट त्योभन्दा पावरफुल त सोलर हो भन्छ नि त यहाँ कन्भर्सेसन एउटा सर्टन इन्टरभ्यूमा क्या अनि त्यो द्याट इज सो इन्ट्रेस्टिङ नो टु थिङ्क अबाउट इट अ ब्लडी सोलर प्यानल हेज मोर एनर्जी देन न्युक्लियर अहिले यसो सोच्ने बेला त इट मेक्स नो सेन्स नो अहिले त्यो दराजमा पाउने त्यो 2-3 हजारको त्यो सोलर प्यानलवाला पावर ब्याङ्क पाउँछ नि 20 घन्टा राख्यो भने 20% बल्ल भइरहेको हुन्छ मेक्स नो सेन्स टु अस नि त त्यो काम गर्दैन त्यसो भए होइन इट मेक्स नो सेन्स टु अस राइट नाउ पो त नो अहिले जुन प्रडक्ट एक्जिस्ट गर्छ सोलरवाला पावर ब्याङ्क डज द्याट वर्क एक्चुली पावर ब्याङ्क्सहरू मेबी डज आई डोन्ट नो राम्रो खालको त्यो उसमा अब लिथियमलाई पावर गरिरहेको छ भने आई डोन्ट नो कसरी हुन्छ त्यसपछि अब अर्कै खालको ब्याट्रीलाई पावर गरिरहेको भने अर्कै हुनसक्छ त्यो सो देयर सो मेनी थिङ्स नि त ग्राफिन एनर्जिजहरू छ नि त अब त्यो ग्राफिनमा त हामी गएको पनि छैन बिकज इट्स सो ब्लडी एक्सपेन्सिभ होइन सो त्यो त्यसरी सोच्ने बेलामा चाहिँ एडभान्समेन्ट्सको बारेमा सोच्ने बेलामा देव प्लान्ड इट वी आर ओन्ली अड्याप्टिङ हामी त अड्याप्ट मात्र गरिरहेको त हो नि गर्नै पर्यो यु हेभ नो चोइस एज अ सोसाइटी अल्सो वी ह्याभिङ टु अड्याप्ट विथ ह्युमन बिङ्स त्यो अड्याप्टै गर्न नसकेर त वी आर मेकिङ आवर ओन लिटल टाइनी कम्युनिटिज वेयर वी आर लाइक यु नो वाट वी आर एक्सट्रिमिस्ट वी डोन्ट बिलिभ इन द अदर पर्सन लेट्स नट टक टु देम कट्टी भनेर बसौँ त्यही भइरहेको हो नि बिकज ओपनै गर्न सक्दैन नि त दिमाग एभ्रिबडी इज ग्रोइङ सो गट्याम फास्ट दे आर वेदर यु लाइक इट अर नट बच्चाहरू पहिला हामी सानो हुँदाखेरि त्यही ढुङ्गा खेलेर रमाउने बच्चाहरू मलाई याद छ ढुङ्गा मात्र फालेर माटो खेलेर ढुङ्गा खेलेर रमाउने बच्चाहरू अहिले त्यो बच्चा मेरो बच्चालाई त्यो आइप्याड नदिएसम्म त्यो खुसी हुँदैन अनि मी एन्ड प्रियङ्का वी ह्याड दिस कन्भर्सेसन इभन बिफोर वी ह्याड आयङ्का क्या वी वर लाइक यु नो वाट स्क्रिनै नदेखाउने तर इज द्याट पोसिबल एन्ड द्याट्स द थिङ क्या प्रियङ्काले नै मलाई भनेको क्या हाउ आर यु गोना डु द्याट कसरी गर्छस् घरभरि टिभी तिम्रै त्यहाँ कतिवटा कम्प्युटर तिम्रै त्यहाँ कतिवटा फोन कहाँ लुकाउँछस् कसरी लुकाउँछस् अब हिजो मेरो ममलाई फोन गरिदिइरहेको थियो आङ्कलले 1 वर्ष पनि नभएको बच्चाले ए हो लाइक एक्सिडेन्टली होइन एक्सिडेन्टली नै हो तर पनि के गरे यार त्यो वाट्सएपमा गएर फोन बनाउनु थाले क्या भनेर म त्यही भन्नु त्यो हामीलाई गर्न सक्थ्यो ढुङ्गा खेलेर रमाइरहेहरू सक्दैन थियो नि त वी आर ह्याभिङ टु एड्याप्ट टु द्याट अब उसको ग्रोथको स्पर्ट कस्तो हुने होला त अन्त अहिले पनि हामीले अब त्यो अहिलेको बच्चाहरू भेट्दा म त यस्तै हुन्छु स्वेट गर हामी नट किडिङ जो त्यो 8 वर्ष 9 वर्ष 10 वर्षको बच्चाहरूसँग कुरा गर्न गयो भने त म बोल्न सक्दिनँ कतिवटा ठाउँमा यु नो वाट मलाई सबभन्दा डर्टी लाग्ने कुरा चाहिँ पेरेन्ट्स युजिङ किड्स फर प्रोपागेन्डा अहिले एउटा क्लिप भाइरल भइरहेको छ नि एकजना बच्चाको पैसा भने के हो तपाईँहरूलाई पुग्दैन अनि अनलाइन थिङ सोसियल मिडियामा अहिले खेलिरहेको छ कि पेरेन्ट्सले लास्ट पर्सन टु टिकटकमा एकदम भाइरल छ एउटा बच्चालाई आई डोन्ट युज टिकटक यु सुडन्ट पनि म एकदमै रेयरली चलाउँछु अब फेसबुकमा पनि आउनु थाल्छ कि त्यो भिडियो एउटा बच्चा चाहिँ पैसा भने कहिले पनि पुग्दैन जस्तो सुन अल द्याट थिङहरू अनि हामीले उसले के भन्यो होइन कि उसले नबुझेर पेरेन्ट्सले भन्न लगाइरहेको छ कि सी इज सो लिटल उसले त्यो कन्सेप्ट नै बुझ्दैन सबजनाले चाहिँ पेरेन्ट्सलाई गाली गरेर आएको छ कि त्यस्तो पनि गरिदिनु हुँदैन जस्तो लाग्छ कि जबरजस्ती फोर्स्ड बनाएको कि इट्स देयर चोइस what do you have to say in it के भन्ने हामी त्यो बच्चालाई कसरी हुर्काउने भनेको त उहाँकै हातमा हो नि त उहाँहरूकै आमाबाउकै हातमा त हो नि त अन्त भन्दैछु त इट्स नट अ रेस्पोन्सिबिलिटी इट्स अ केपेबिलिटी दे आर केपेबल अफ डुइङ द्याट उनीहरूको आफ्नो इन्सेक्युरिटिज वर्ल्डमा जताउनको लागि आफ्नो फर द लाइक्स एन्ड भ्युज एन्ड अल द्याट थिङहरू बच्चाले युज गरिदिएर इट्स स्याड टु सी द्याट द्याट्स हाउ इट इज एन्ड द्याट्स द स्याड reality of it. There's always going to be a good side of everything. There's always going to be a darker side of everything. Right? एउटा बाथरुम ब्रेक फ्री चाहियो मलाई यार मैले बेसी कफी खाए जस्तो डायबिटिज चेक गरौँ डिप डाउन द ऱ्याबिट होल 4 बजे सुत्यो भने 6 बजे उठ्ने मान्छे यार म त सक्दिनँ म आइ एम भेरी मर्निङ पर्सन म हो त मेरो पनि फिक्स टाइम छ म 5 बजे सुते पनि 9 बजे उठ्छु 9-10 बजे उठ्छु 12 बजे सुते 9-10 बजे उठ्छु कोभिडदेखि बिग्रिया हो कि म पनि पहिला 6-7 मा उठ्ने मान्छे हो मेरो पहिलाको लागि थाहा छ के 9 बजे सुत्ने 4 बजे उठ्ने एभ्री डे
नो 9 बजे दिउँसो सुतेर राति 9 बजे सुतेर अनि 4 बजे उठ्ने बिहान के गर्छ तिमी 4 बजे उठेर साइकल गर्दै ए ट्रेन नि म त प्रोफेसनली लाग्ला थिएँ नि त त्यही त दिनको 110 किलोमिटर हान्थेँ ठ्याक्कै 110 किलोमिटर 55 किलोमिटर जाने एभ्रिवेयर हामी सबैतिर गएपछि त्यस्तो ठाउँै छैन देयर इज स्ट्राभा भन्ने एउटा एप छ त्यसैबाट हो मेरो त त्यसैमा छ नि त सबै के स्ट्राभाले रुट पनि देखाउँछ रुट त आफैले बनाउने नि हो नि यु त फाइन नि यहाँ रुट त देखाउँछ सेगमेन्ट्सहरू हुन्छ यु क्यान त्यो गर्नु मिल्छ मेरो त सब्सक्रिप्सनवाला नै हो नि त पेडेवाला हो त्यसमा देखाउँछ तर हामीले त्यसरी कहिले पनि गर्दैन सो प्रोबेबली मोस्ट प्रोबेबली मान्छेहरू कुन रुट पपुलर छ त्यसलाई चाहिँ त्यहाँ हाइलाइट गरिदिने होला होइन त्यो गर्नु मिल्छ तर वी युजली डोन्ट डु द्याट अब यहीँबाट साइकल गरेर हामी घान्द्रो गएको भन्दैछु त घरेपाली यहाँबाट साइकल गरेर यहाँबाट गएको यहाँबाट मुक्तिनाथ पुगेको छ हामी कति टाइम लाग्यो भने यहाँबाट घरेपानी के अरे कान्द्रो पुग्नु घरेपानी गएको हो सो घान्द्रुकबाटै घरेपानी जाने त हो नि यहाँबाट पोखरा 12 hours अनि त्यहाँबाट पोखराबाट स्ट्रेट टु बिरेठाँटीमा बसेर बिरेठाँटीबाट घान्द्रुकमा बसेन हामी बिरेठाँटीबाट सिधै हामी माथि गयो घान्द्रुकभन्दा अगाडि नामी बिर्सिसकेको ठाउँहरू देउराली सेउराली एउटै नामहरू छ त्यहाँ गयो त्यहाँबाट घोरेपानीबाट अनि पुनेल बिहान निस्किने भनेर घोरेपानीमा बस्यो घोरेपानीबाट 4:30 बजे साइकल लिएरै पुनेल पुग्यो पुनेलबाट अनि त्यसपछि तातो पानी झऱ्यो अनि तातो पानीबाट अनि कतिजना गयो हामी के सुरु गर्ने यहाँबाट रेकर्ड गरेर छौँ हामीहरू जस्ट ड्याड एन्ड मी म र ड्याड मात्रै दुईजना मात्र अनि ठिक छ सर्भाइभल किट्सहरू जस्तो या ब्याकअप चाहिँदैन त्यस्तो त्यही बेला त अनि मैले ड्याडको अगाडि चुरोड आएको भने होइन हौ केही भयो भने दुईजना मात्र लाइक साइक्लिङ भनेको त ग्रुपमा जानु बेटर होइन र यस्तो कुराहरूमा ग्रुप पनि त मिलेको ग्रुप हुनु पऱ्यो नि त त्यो फिजिकली मिल्नु पऱ्यो नि त एकजना उकालोमा बबाल भइदिइरहन्छ अनि एकजना ओह्रालोमा बबाल भइरहन्छ सो त्यो ग्रुप अल्सो म्याटर्स अनि ड्याड र म चाहिँ वी स्टार्टेड टुगेदर अल्सो क्या खास मैले सुरु गरेको थिएँ साइक्लिङ सुरुमा गर्दाखेरि कति बजीमा साइक्लिङ गर्नु थालेँ 12 वर्ष भयो अनि मैले सुरु गरिसकेपछि अनि ड्याडले गर्नुभयो 1 वर्षपछि ड्याडले छोडेकै छैन क्या अनि तिमी सुरुमा मोटो थियो भने दुब्लाएको भने वाज इट बिकज अफ साइक्लिङ नै एन्ड डिप्रेसन या डिप्रेसनमा त कोही मान्छेले खान्छ पनि बेसी खान्छ नि मोटाउँछ पनि डिप्रेसनले मैले त के खाएँ अन्त डिप्रेसन तिमी त खाएर डिप्रेस भयो डिप्रेस भएर खान्छ नि मान्छे मोटाउने खाएँ मैले जे पहिले खाएँ तर सबै चिजले दुब्लाउने मात्र बनाएँ चाक्सो खाएँ वर्कआउट साइक्लिङ अनि साइक्लिङ स्टार्ट गर्दा चाहिँ कसरी गऱ्यो हामी वाट वाज इट मैले चाहिँ साइक्लिङ यो नाकाबन्दी गरेको थिएँ नि त्यतिखेर जोसमा साइकल किने होइन अब त्यतिखेर सबजनाले भुत चढेको नि त्यतिखेर साइकल किने अनि त्यो बेला 15 दिन चलायो होला मैले ल त्यो बेला पनि ठ्याक्कै मान्छेहरूलाई साइकल भन्ने त महँगो पनि हुँदो रहेछ पनि मलाई त्यही भएको कि यार 3 लाख 4 लाख हुन्छ साइकल म आई थट लाइक साइकल भने त 20-15 हजार 20,000 होला गियर पनि हुन्छ अरे छुट्टै पेट्रोल पनि छुट्टै हुन्छ लाइक वाट भएको कि मैले त मेरो त हाम्रो त अहिले इलेक्ट्रिक हो नि त त्यो वायरलेस हो वायरलेस एक्सप्लेन के कसरी इलेक्ट्रिक भने के हो वाट इज इलेक्ट्रिक भन्दा पनि पेट्रोलले गर्नु पर्दैन नो वायरलेस त्यो पनि छ इलेक्ट्रिक साइकल्स पनि छ नि ई बाइक्स पनि छ तर गियर सिस्टम छ नि त्यो खास वायरले चढ्ने हो नि त गियरहरू त्यो स्किप गर्नको लागि यसो थिच्यो भने गियर त्यो तारले तानेर राइट अन्त ब्लुटुथ मेरो दुइटै साइकलमा छ सो यु प्रेस अ बटन त्यहाँ अगाडि के हुन्छ अन्त टिकमा त गऱ्यो अनि पछाडि चाहिँ त्यो हलिन्छ कि एन्ड इट्स अल कनेक्टेड टु यर फोन सो कुन गियरमा छ पनि थाहा हुन्छ नो तर फोन त कसरी तिमी के फोन युज गर्छौ त नो आइएम सेइङ इट कनेक्ट्स टु यर फोन सो यु क्यान त्यसलाई पनि सेटिङहरू पनि सबै मिलाउनु मिल्छ क्या फोनबाट ओके अल द एडभान्स भइसक्यो त्यो एउटा सिस्टमको मात्रै एउटा साइकल आउँछ महँगो साइकल कति पर्छ त्यो सिस्टमको कहाँ साइकलको त्यस्तो पर्छ भनेर साइकल सिस्टमको मात्रै चाहिँ बाहिर सोध्यो भने चाहिँ $600बाट सुरु हुन्छ विच इज यहाँको 80,000 छुनु आँट्यो अनि त्योभन्दा राम्रो पनि $1,000 अनि त्योभन्दा पनि राम्रो पनि छ $1,200 कि ओके सो रफली $1,000 अन एभरेज रफली $1,000 अन एभरेज यता मैले किन्ने बेलामा $1,000 चाहिँ पऱ्यो 600 वालाको क्या अनि त्यो दुइटा किनेको छु मैले सो दुइटै साइकलमा मैले त्यो राखेको छु कि सो एडभान्टेज के भयो त्यो अर्को सिफ्टरवाला बाहेक सिफ्टरवाला भन्दा एडभान्टेज आई ओन्ली हेभ टु सी इफ देयर इज ब्याट्री अर नट अनि त्यो सेटिङ के पनि चेन्जै गर्नु पर्दैन इट्स ड्युरेबल
there's no वायरको ऊ के भन्छ वायर चलाउँदा चलाउँदा त बिग्रिन थाल्छ नि त वायर्सहरू त त्यस्तो कोइल गरेको वायर त हो त्यो चेन्ज गर्नु परेन there's nothing I have to do with it crash हुने बेलामा पनि it goes back to where it was डेन्जर बनाइसक्यो नि आजकल साइकलहरूको त so there's a lot of things so मेरो त यस्तै भयो कि यहाँबाट के सोध्नु लाग्यो भनेको मैले त्यस्तै हुन्छ साइकलहरू त महँगो छ नो त्यो कारणले होइन वायर्ड गियर म त्यहीँ अड्किरहेको छु वायर्ड गियरबाट त्यहाँ स्विच हुनुपर्ने निड चाहिँ के हो इट्स ऊ नि मान्छेले अब रमाइलो लाग्ने मात्र होइन इट्स फास्टर इन वाट सेन्स गियर सिफ्ट हुनको लागि बिकज यु नट कस्तो हुन्छ भने वायरमा त देयर इज फिजिकल एफर्ट द्याट रिक्वायर्स इट टु मुभ इट्स जस्ट अ क्लिक क्या अब त किटिक किटिक मात्रै हो क्या त्यो बानी बिग्रिसक्यो मेरो मैले एउटामा राखेको बानी बिग्रियो अर्को पनि किनिहालेँ सो त्यसरी अब मेरो आम अ प्यासनेट हबिस्ट त्यही भन्छु साइक्लिङ इज अल्सो भेरी बिग पार्ट अफ माई लाइफ बिकज इट्स एक्चुली हेल्प मी अल्सो इमोसनली अल्सो होइन अनि आउटडोर्स मलाई आई एम समबडी हु लभ्स द आउटडोर्स अनि साइकलले मलाई कहाँ कहाँ लगेको छ म बरु हिँडेर गएको छुइनँ अनि द्याट इज द बेस्ट थिङ द्याट माई साइकल्स हेभ गिभन टु मी क्या सो आई अन्डरस्ट्यान्ड एज अ हबी यु पिक्ड अप साइक्लिङ तर टर्निङ इट इन्टु त्यो लेभलमा क्या प्रोफेसनल लेभलमा भनौँ न त्यो चाहिँ ट्रान्जेक्सन किन भयो भन्नु खोजेको प्रोफेसनल नो जुन तिमी 100+ किलोमिटर्स एभ्री गर्छौ बिकज यस्तो हो नि त वेन आई स्टार्टेड साइक्लिङ मैले साइकल किन्ने बेलामा जायन्टको रेभल भन्ने छ अहिले पनि आउँछ द्याट कस्ट अहिले 70,000 जस्तो पर्छ मैले किन्ने बेलामा 35,000 पर्थ्यो सेम साइकलको अहिले 75,000 पर्छ सो मैले 35,000मा किन्ने बेलामा जुन पसलबाट किनेको थियो त्यहाँ सबै नेसनल च्याम्पियनहरू त्यस्तोहरू आउँथ्यो मेरो सङ्गत कोसँग भयो त्यस्तै मान्छेहरूसँग भयो अनि त्योलाई तिमी पनि साइक्लिङ गर्ने हो हाउ हामीसँग 4:30 बजी बिहान ठमेलमा पुगिदिन्थे 4:30 बजी बिहान आधी निन्द्रामा पुगिदिन्थे त्यसै होइन फेरि कस्तो भने आई हेभ अ भेरी कम्पेटेटिभ नेचर के आई गट टु अ पोइन्ट वेयर आई युज टु उनीहरूसँग कम्पेयर सम अफ देमसँग त कम्पेयर गर्न सक्ने भयो नेसनल च्याम्पियन त अब मरेको त्यो तुलो पनि सुन्न नपाउने गरेर चलाइदिन्थ्यो हाम्रो अजय दाई भन्ने छ क्या अहिले इज लेफ्ट प्रोफेसनली तर गरिराख्नु भएको छ अजय पण्डित छेत्री भन्ने सी इफ यु क्यान गेट हिम हियर आई युज टु ट्रेन विथ हिम क्या सर्ट गाई ड्याम लिन होइन अनि मुर्खु थाहा छ ककनी जाने बाटो क्या ककनी त थाहा छ नि होइन ककनी जानुभन्दा अगाडि त्यो आर्मीको चेक पोइन्ट छ नि माथिको त्यहाँ मुर्खु भन्ने ठाउँ हो क्या त्यो त्यहाँसम्म हामी ट्रेनिङ स्पट थियो क्या त्यो कति किलोमिटर्स बालाजुदेखि माथिसम्म जानुपर्ने क्या कति किलोमिटर भयो त्यो त्यो भनेको कति छ होला यार त्यो स्टाफमा हेर्नुपर्छ मैले बिर्सेँ रफली 5-6 होला ओके बालाजुको तलको त्यो बस स्टपदेखि त्यहाँ माथि चाहिँ हाम्रो ट्रेनिङ स्पट हो क्या त्यहाँ कतिको स्पिडमा हामीले एभरेज गर्न सक्ने भन्ने हुन्थ्यो क्या अनि मैले एभरेज इट टु 18 किलोमिटर्स पर आवर त्यहाँ चाहिँ कस्तो हुन्छ भने इन्क्लाइन कतिको पर्सेन्टेज छ ग्रेड कतिको पर्सेन्टेज छ इट्स अराउन्ड 3 to 4% मात्रै हो क्या खास सो त्यति उकालोमा तर कन्टिन्युसली एउटै उसमा केडेन्समा जानुपर्ने केडेन्स भनेको चाहिँ हाउ मेनी आरबिएममा बस्ने त्यो गरिरहेको बेलामा चाहिँ मैले चाहिँ 18मा म्याक्स आउट गरेको छु कि मैले 18मा म्याक्स आउट गरिरहेको बेलामा अजय पण्डितले चाहिँ 21मा हानिदिइरहन्थ्यो कि कहाँ पुगिसक्यो कि अब तर त्यो पनि नि अब हामीले यसरी हेर्ने बेलामा चाहिँ आई युज टु एभरेज एट 18 किलोमिटर्स पर आवर इन अ 35,000 रुपिजको बाइक I'm not trying to shun उहाँको एफर्ट्स बट ही ह्याड अ बेटर बाइक सो इट्स नेभर अबाउट द बाइक इट्स अबाउट द राइडर क्या इफ आई ह्याड अ बेटर बाइक आई वुड हेभ प्रब्लली डन बेटर अहिले याद भयो अहिले मलाई रियलाइज हुन्छ कि आई हेभ वान अफ द बेस्ट बाइक्स कार्बन फाइबर फुल कार्बन फाइबरको होइन पहिलो खालको स्कट भन्नेको किनेको छु bloody fast. That's like what about this bike Commensal भन्ने Commensal is a French brand. It's a very good brand. राम्रो एकदम राम्रो brand. मलाई त त्यो कलर हेरेर त्यो नाकाबन्दीको बेलामा के it depends on what you're getting फेरि Commensal चाहिँ they make all mountain त्यस अलिकति heavier bikes हो के तिनीहरू where
एन्ड्युरो स्टाइल गर्ने मलाई त कलर हेरेर पुग्यो क्या त्यही त हो त्यही त हो नि त्यो के काम थियो फरारी किने जस्तो भयो नि त त्यो हो तर म किन लगाएको छुइनँ कि मैले भनेको मलाई त्यतिखेर चाहिँ बाइक हेरेर ओहो फर्स्ट टाइम थाहा भयो यति महँगो हुन्छ होइन र स्पेसली त्यो पिङ्क कलर अनि त्यसपछि अरेन्ज कलरमा आउँथ्यो त्यो बाइक एएम हो कमेन्सालको एएम हो क्या त्यो मेटा एएम भन्ने कति पर्छ त्यसको चाहिँ हेरी हुन्छ साइकलको फेरि कस्तो हुन्छ भने कम्पोजिसन हो क्या त्यसमा के राख्ने आफूले एभ्री पार्ट चाहिँ यहाँबाट मिक्स एन्ड म्याच गरेर यु क्यान डु एनिथिङ क्या अनि यु हेभ लाइक अघि मैले जसरी भने $600 पनि एउटै चिज पाइरहेछ अनि $1200 पनि एउटै चिज पाइरहेछ एउटै चिज हो तर दिस वान्स स्ट्रङ्गर दिस वान्स लाइटर त्यस्तो गरेर बनाएको हुन्छ क्या ब्रेकदेखि लिएर चेनदेखि लिएर फ्रेमको पनि छ धेरै चिज छ फ्रेम एउटा कार्बन फाइबरको मात्रै फ्रेम हो भने त्यो झन् महँगो भइहाल्यो सो त्यो आफूले कसरी त्यसलाई बनाउँदै जाने भन्ने कुरा आउँछ बट देन कमेन्साल मैले पनि कमेन्साल चलाएको नि हो पहिला तर आई युज टु डु स्टन्टिङ गर्थेँ त्यो बेलामा अनि इट्स अ गुड ब्रान्ड तर मैले चाहिँ कहिले पनि त्यो मेरो स्टाइल अफ साइक्लिङमा चाहिँ मैले एउटा आँखा त लगाइरहेको छु किन्न चाहिँ मन छ कमेन्साल रुपेश दाइसँग कुरा गर्नु बाँकी छ तर मलाई पिट्छ होला प्रियङ्काले अर्को पनि साइकल किनेर के गर्ने अनि त्यत्रो साइकल चलाउने नि अजय देवगन जस्तो दुइटा खुट्टामा होइन यस्तो हुन्छ कि सो मैले सबभन्दा पहिला त्यो जायन्टको किनेँ जायन्टको रेबल भन्ने किनेँ द्याटले चाहिँ मैले के मात्र गरेँ नि यार त्यसलाई मैले अब्युजै गरेको क्या हाम्रो फर्स्ट टाइम हो दिस इज लाइक 10 वर्ष अगाडिको कुरा त्यो एपिकले रुपेश दाइहरूले नै होइन एकजना कमेन्सालकै प्रोफेसनल राइडरले नै लिएर आएको थियो क्या फ्रेन्च गाई अब भनौँ न फ्रान्समा त्यसले ब्रोले यस्तो ऱ्याम्पहरूमा ब्याकफ्लिप हान्न सक्नेहरू नेपाल आएको हामीहरू त्यो यत्रो सानो डल्लो त्यो भनौँ यस्तो ढिस्कोबाट उफार्दाखेरि पनि वा देखिस् भन्ने खालकोहरू त्यो ढिस्कोमा उफारेर गरेर हिरो भइरहेहरू यस्तो खालकोमा उफारे क्या त्यसले एकैछिनमा औकातमा आएको त्यो टाइममा त्यस्तो साइकलले मैले फोटो पनि राखेको छु त्यो हेलमेट सेलमेट नलाएर मास्क मात्र लाएर हुन्छ नि त्यो प्रपर गियर के पनि नला अब फर्स्ट अफ अल वी कुन अफोर्डै गर्न सक्दैन थियो हामीलाई यो कमेन्सलको बाइकहरू हेर्दाखेरि त सपना क्या कति पर्छ 1-2 लाख 2-3 लाख त्यो बेलामा 2.5 बाट सुरु हुन्थ्यो यो हो र त्यो बेलामा 2.5 गुड वान्स क्या अब इफ यु वान्ट समथिङ यु वान्ट द बेस्ट अफ इट नो सो अब त्यो 2.5 लाखको साइकल हेर्दाखेरि त हुन्छ नि हुन्थ्यो नि त अनि लकी वान्स युज टु ह्याभ इट अनि जसले लिएर आउँथ्यो हेर्थ्यो वा गरेर बस्थ्यो होइन सो त्यहाँबाट ट्रान्जेक्सन हुँदै आएर अहिले जुन मैले चलाइरहेको साइकल्सहरू छ अब लट पिपल राइट नाउ अस्पायर टु ह्याभ दोज साइकल्स यो साइकल कम्युनिटीमा थाहा हुन्छ कि यस्तो चिजहरू अनि तर त्यही अब कमेन्सालको त्यो एएमहरू मैले जब एन्ड्युरो गर्न थालेँ एन्ड्युरो इज अल्सो सर्टन रिस्पेक्ट अफ साइक्लिङ क्या एक्सप्लेन एन्ड्युरो भनेको भनेको चाहिँ सो बेसिकली यु हेभ मोर स्ट्रङ्गर बाइक्स बर्लियर बाइक्स क्या बर्लियर भनेको चाहिँ इट क्यान टेक मोर अब्युज सो वाट इज द कोर्स लाइक एन्ड्युरो भनेपछि फास्ट खालको डाउन्स अनि एकदम बर्स्ट खालको अप्स क्या सो एन्ड्युरेन्स खालको नै हुन्छ क्या एन्ड्युरो भनेको चाहिँ एन्ड्युरेन्स खालको हुन्छ क्या सो युजली चाहिँ लेट्स से फर इक्जाम्पल त्यसको टोटल कसरी त्यसलाई एक्सप्लेन गर्ने हो भने 80% डाउन 20% अप ओर इभन लेस त्यो देखाउँछ नि टिभीहरूमा लाइक मान्छेहरू छेउछेउमा बसेर हेरिरहेको हुन्छ अनि स्टेयर्सबाट चलाइदिन्छ अनि त्यसपछि डाउनहिल चलाइदिन्छ के त्यो सो डाउनहिल पनि पर्छ त्यसमा सो त्यसमा एन्ड्युरोले पनि गर्न मिल्छ क्या त्यो चाहिँ साइकल मैले एउटा लिएर राखेको छु त्यो चाहिँ तर मेरो जायन्टको हो क्या अनि स्कट भनेको चाहिँ इट्स क्रस कन्ट्री साइकल्स क्या सो हरेक रिस्पेक्टको आफ्नै साइकल्स हुन्छ अनि हरेक रिस्पेक्टको सबभन्दा बबाल साइकल पनि हुन्छ हरेक ब्रान्डको क्या बुझ्नुभयो सो टोयोटाको पनि ऱ्याफर पनि छ टोयोटाको ल्यान्ड क्रुजर पनि छ त्यो आफ्नै छ नि त सबै तिनीहरूको एसयुभी छ कार पनि छ त्यस्तो हुन्छ नि सो हरेक ब्रान्डको आफ्नै हुन्छ क्या सो दिस इज द बेस्ट भन्ने कुरा चाहिँ आउँदैन हामी ब्रान्ड कन्सियस हुँदै जाने मात्रै हो ब्रान्ड लोयल हुँदै जाने मात्रै हो अनि सो बेसिकली आई अलरेडी हेभ एन एन्ड्युरो बाइक सो अर्को ल्यायो भने चाहिँ पिडाइ खायो जस्तो हुन्छ कि
नो नो मैले त यसै जिस्काएर मात्र भनेको आई एम समवन हु लाइक्स टु कलेक्ट थिङ्स भने क्या मलाई लाइक एउटा भए पनि होर्ड गर्ने त्यस्तै भन्नु पऱ्यो एउटा केही चिज छ काम चल्यो भने पनि मलाई अरू चिज अर्को पनि केही मन पऱ्यो भने सिमिलर फङ्सन भएको आई वान्ट टु हेभ इट काइन्ड अफ मान्छे म पनि म उठाइहाल्छु म त सरी सो दिस अपहिल काइन्ड अफ तिमीले गर्न थाल्यो त्यो बालाजुको थिङ अनि त्यसपछि लाइक हाउ डिड यु गेट इन्टु लाइक 100+ किलोमिटर्स बिकज द्याट टु मी साउन्ड्स इन्सेन दे युज टु ट्रेन एभ्री डे लाइक द्याट एभ्री डे माई लाइफ वाज स्लिपिङ अन टाइम घिच्ने क्या अब त्यो बेला अब न्युट्रिसन क्या डिसिप्लिन पारिदिन्छ यार यो सबै कुराले त तर बट थिङ्क अबाउट इट के गर्ने nobody talks about this अहिले फाप्लुमा रेस हुन लागेछ एन्ड्युरो रेसै हुन लाग्छ मेरो दाइहरू त्यहाँ पुगिरहेछ रेस ट्र्याकहरू बनाइरहेछ nobody knows about it के एउटा सर्टन सानो कम्युनिटी छ उनीहरूले हेरिरहेको छ आई वान्ट द नेसन टु अल्सो नो बिकज नेपाल हाम्रो देश यस्तो हो कि यस्तो स्पोर्ट्सहरूलाई क्या केटर गर्न सक्छ क्या आई वान्ट टु स्विजरल्यान्ड होइन स्विजरल्यान्डमा यसो हेऱ्यो दे हेभ उनीहरूको आफ्नो बाइक पार्क स्नो हुन्छ हाम्रोमा हुँदैन स्नो भएपछि द्याट टर्न्स इन्टु अ स्की पार्क क्या कस्तो राम्रो क्या लजहरू सबै टरेर बनाइदिएछ अनि ऊ गन्डुलाहरू राखिदिएछ बेसिकली केबल कारहरू राखिदिएछ माथि जाने त्यहीँ लजमै बस्ने एक हप्ता बस्ने अनि साइक्लिङ मात्र गर्ने दिनभर टिकट लिने लजले पनि कमाइरहेछ मान्छेले पनि राम्रै रमाइलो पनि पाइरहेको छ साथसाथै हेल्थ वाइज पनि हेरिदिइरहेको छ बिकज इट्स अ ऊ हो नि त यो एक्सट्रिम स्पोर्ट हो नि त साइक्लिङ इज एन एक्सट्रिम स्पोर्ट मैले मेरो खुट्टा भचाएकै हो यसले निन्सेन भाजेको नि त मैले त बिएमएक्स गर्ने बेलामा त्यस्तै अब त्यो स्पिड ब्रेकरमा उडाउने भएको उडेकै भएको क्या उडेर अनि यसरी निस्क्यो नि त मेरो डिस्लोकेट भएको अनि त्यसपछि माइनर फ्र्याक्चर थियो अझ पनि डिस्लोकेट भइरहन्छ सो बेसिकली आई हेभ एसिएल भन्छ नि त्यो त्यो छ क्या मसँग सो बट देन त्यो लत लाग्ने खालको स्पोर्ट हो क्या हरेक मान्छेलाई हुन्छ नि हामीले अहिले यसो गल्फर्सहरूलाई हेर्दाखेरि के गरे जस्तो लाग्छ नि उनीहरूको लागि त त्यही हो क्या अगेन दिस अल कम्स डाउन टु लाइक हुन्छ नि भेरिएसन इन टर्म्स अफ ओपिनियन प्रेफरेन्सको कुरा आयो सबैजनाको लागि सब आफ्नो स्टोरी इज मोर इम्पोर्टेन्ट एन्ड दे क्यान रिलेट टु इट बाहिरबाट हेर्दाखेरि के गरे जस्तो लाग्छ कि आई कान्ट डु वाट यु डु नि मलाई त्यो जिममा राखिदियो भने नि मलाई बाँधेर अगाडि एउटा यस्तो वेट देख्यो भने पनि नो आई कम्प्लिटली अन्डरस्ट्यान्ड यो कुरा देयर आर टाइम्स मलाई गर्नु मन लाग्दैन आई मिन लाइक मैले त गरिरहेको लाग्ने होइन गर्नै सक्दैन बुझेँ मैले गर्न नसक्ने पनि होइन आई ट्राइड के एकचोटि त्यो उसमा म्यानहन्टमा जाने बेलामा ए ओके ट्रेनर पनि थियो क्या ट्रेन गर्ने क्या हुन्छ नि त्यो चिकन पनि गनेर खाइरहेछ काँक्रो मात्र खाइरहेछ आई स्टिल डु द्याट त्यो नसक्ने होइन क्या तर वेट्स उठाउने बेलामा जुन त्यो हुन्छ नि लाइक ओके आइ एम स्योर दिस इज डुइङ अ लट टु मी भनेर हुन्थ्यो तर द काइन्ड अफ मेन्टल फ्रिडम खालको हुन्छ नि त्यो साइक्लिङमा अनि बिङ इन नेचर आई अन्डरस्ट्यान्ड इट्स नपाउने प्रेफरेन्स नो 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 सबैको आफ्नै वेजहरू द्याट्स वाट आई बिलिभ इन लाइक इभन दो म चाहिँ बायस छुइनँ जिममा चाहिँ आई फिल लाइक सबैजनाको आफ्नै थिङ हुन्छ समबडी कसैलाई बडी वेट वर्कआउट गर्न मन लाग्छ कसैलाई प्लायोमेट्रिक कसैलाई स्पोर्ट एन्ड एज लङ एज युर डुइङ समथिङ द्याट्स फाइन या मलाई क्या मुम्बई द्याट वाज द फर्स्ट टाइम मलाई क्यालिस्थेनिक्समा मलाई हालिदिएको कि मेरो एकजना साथीले ओके के अरे मसल अप एन्ड स्टफ गऱ्यो ह्युमन फ्ल्याग के अरे कहाँ भन्नु त्यस्तो कोर स्ट्रेन्थ चाहिँ छैन अहिले के गर्यो त क्यालिस्थेनिक्समा एभ्रिथिङ बेसिकली यो पुलअप्सहरू पुसअप्सहरू अनि स्किपिङमा राखिदियो क्या मलाई ब्रोको जिउ हेऱ्यो भने बब्बा हुन्छ नि क्यालिस्थेनिक्सको मान्छेहरू त यार अनि द्याट्स द काइन्ड अफ जिउ चाहिँ फेरि मलाई मनपर्ने क्या लिन लुगा लाउँदा नदेख्ने निकाल्ने बेलामा चाहिँ त्यतिको हुने खालको हुन्छ नि त्यस्तो जिउ मनपर्ने क्या फेरि मेरो जिउ कस्तो छ भने द रिजन वाइ आई डोन्ट डु द जिम क्या ओभर बेसी छिटो फुल्लिन्छ क्या त्यो वाटर वेट एकदम छिटो सम्हाल्ने अल्सो बिकज लाइक यु हेभ द्याट जेनेटिक्स नि त पहिला तिमी ओभर वेटबाट आएको हो नि त त्यसले पनि हुन्छ त्यसले गरेर हुन्छ नि आवर बडी नेचुरली वान्ट्स टु रिटर्न टु द स्टेट द्याट इट्स मोर कम्फर्टेबल इन लाइक फर इक्जाम्पल म त 47 किलोबाट आएको नि मैले इफ आई स्टप फोर्स फिडिङ माइसेल्फ म त यस्तो फास्ट लाइक फर मी लुजिङ वेट मैले 4.5 हप्तामा झन्डै 12.5 किलो लुज गरेको छु कि 4.5 हप्तामा अनि लाइक इभन दो म हेल्दी स्टेटमै भएको बेलामा पनि क्या किनभने द मोर फ्याट यु हेभ बेसी लस गर्न सकिन्छ तर इन जेनरल पनि तिम्रो ओरिजिनल स्टेट जे हो बडीको इट्स कल्ड लाइक होमियोस्टेसिस भन्छ यो बडी वान्ट्स टु रिटर्न टु
what it's in naturally comfortable jहाँ छ त्यहाँ के so for you since you've been overweight your body wants to हुन्छ नि get back to that easily फेरि यस्तो टाउको सानो जनिब्रो मलाई नि कस्तो अप्ठ्यारो लाग्न थाल्यो क्या हुने क्या त्यो जिउनै ठुलो हुने छातीहरू ठुलो हुने अनि टाउको चाहिँ सानो भएर फेरि यो छिर्छ क्या एकदम छिटो मेरो मलाई पनि त्यस्तो ज्याक भएको मन पर्दैन लाइक वान अफ द रिजन्स 86 किलो हुँदाखेरि म त ह्युज नै थिएँ क्या अनि त्यो अपियरेन्स मलाई मन पर्दैन क्या आई लाइक टु लुक गुड इन अ सुट 86 हुँदाखेरि चाहिँ फन्टुस देख्छ क्या अनि सो 73-74 मेरो लागि चाहिँ इट्स लाइक हुन्छ नि या आई फिल हेल्दी आई फिल गुड एभ्रिथिङ इज पर्फेक्ट अहिले आएर चाहिँ क्या त्यो हाम्रो यो अगाडि हामी के कुरा गरेर साइक्लिङको कुरा गरिरहेको थियौँ साइक्लिङमा के कुरा गरिरहेको थिएँ कि मैले वाइ 110 किलोमिटर या एक्ज्याक्टली बिकज त्यो बेलामा त्यही हो मलाई फ्रिडम भेटायो क्या त्यसले इट टुक मी आउट अफ मेरो टक्सिक जुन लाइफस्टाइल थियो वेयर इट वाज थमेल जाने त्यो बेलामा टिएनटी भन्ने चल्थ्यो वाट इज टिएनटी क्लब ए ओके ओके एक्वा जाबाको ठ्याक्कै तल साइडमा थियो केटाहरू जाने रक्सी खाने घुम्ने रमाइलो गर्ने टिएनटी पुग्ने मात्ने फर्किने त्यति मात्रै भइरहेको थियो क्या रमाइरहेको थियो आम नट ट्राइङ टु से द्याट वाज नट अ गुड टाइम आई ह्याड द बेस्ट टाइम त्यो बेला बट देन पुगेर आयो क्या त्यो बिहान उठ्ने बेलामा छाती पोलिरहेको हुने हुन्छ नि त्यो उलुक उलुक टाइप फिल भइरहने हङ्गओभर अल द टाइम हङ्गओभरलाई अनि ठिक पार्नु अर्को पनि फेरि रक्सी खानुपर्ने त्यो खालको साइकलमा बसिरहेको थियो नि त सो साइकलमा बस्दा साइकलैमा बसिरहेको नो बट यो स्पोर्ट्स इज सच अ गुड थिङ जो एभ्री मान्छेको लाइफमा दे निड टु गेट इन टु स्पोर्ट्स एन्ड बी प्यासनेट अबाउट इट दे हेभ टु ट्राई इट क्या लाइफ नै चेन्ज गरिदिन्छ डिसिप्लिनदेखि एभ्रिथिङ starts becoming around that thing and it's never too late and you example मेरो momले there my mom started boxing can you imagine ए हो अनि कहिलेदेखि it's been a while boxing गर्ने हैन फुटवर्कहरु हेर्दाखेरि बब्बाल के and my dad is like a cyclist त्यो हेर्दाखेरि क्या उ हुन्छ नि त and it's never the age के yeah because you have to start somewhere true you start somewhere and you start getting better at it त्यही नै हो क्या अनि मलाई त्यसैले कतिजनाले भन्छ हो टाइम छैन 30 minutes टेक आउट 30 minutes अफ यर लाइफ इट्स अल अबाउट प्रायोरिटिज एट द एन्ड अफ द डे त्यही नै हो नि नो आई गट टु अ पोइन्ट वेयर इट बिकेम लाइक साइकल पनि फेरि आँखा खोल्ने बित्तिकै साइकलमा बसेर दिनभर साइकलमा हाम्रो स्विट त्यो उहरू क्या अचिभमेन्ट्सहरू मैले पुलचोकबाट साइकल गरेर दरबार मार्गसम्म 8 मिनटमा पुग्थेँ कि अननेसेसरी खालको अचिभमेन्ट्स तर त्यस्तो खालको मात्र टक्सहरू हुने अनि मेरो सर्कलै सबै साइक्लिस्टहरू मात्रै अहिले कुरा इट्स सच अ डेन्जरस स्पोर्ट है फेरि साइक्लिङ यो एन्ड्युरो भने त झन् स्क्यारी छ क्या ओह्रालो झर्ने द्याट्स वाइ यु निड प्रपर टेक्निक यु निड अ प्रपर बाइक गियर पनि हुन्छ बडी निड अ प्रपर गियर यु निड प्रपर सेफ्टी गियर मैले त जहिले पनि के भन्छ भने सस्तो साइकल ल्याऊ महँगो हेलमेट किन देयर इज अ रिजन वाइ द हेलमेट्स आर महँगो नि त इट्स सपोज टु यु नो के अरे सेभ यर नगिन सो त्यस्तो चिजहरू मैले जहिले पनि नयाँ मान्छेहरूलाई जसलाई गर्न मन लागिरहेको हुन्छ बरु साइकल सस्तो किन ब्रेक राम्रो राख होइन जुत्ता राम्रो किन गेट प्याड्स गेट प्रपर ग्लोभ्स यस्तो चिजहरू के हेलमेट नलाएर हिँड्नेवालाहरू त पिट्नु मन लाग्छ आजकल बिकज आइभ सिन वाट क्यान ह्यापन के आफू लडेको छु कस्तो दुख्छ फेरि आम्बो त्यो झन् मोटो हुने बेलामा अस्ति नै त्यो तारेभिर छ नि थाहा छ तारेभिर भने सो त्यो त्यहाँबाट तल आइरहेको बेलामा म लडेको थिएँ क्या आई फेल ट्वाइस इन अ रो एकचोटि लड्यो गरेर उठ्यो फेरि बस्यो फेरि लडाएँ फेल क्या अब त्यो त्यो लेट्स से फर एक्जाम्पल इफ आई डिन्ट हेभ अ गुड हेलमेट मेरो टाउकोमा लाग्थ्यो होइन मेरो हातमा लाग्थ्यो मैले ग्लोभ्स लगाइरहेको थिएँ मैले ब्याग बोकिरहेको थिएँ एभ्रिथिङ सेभ्स यु क्या सो लट अफ दिस थिङ्स चाहिँ यु हेभ टु बी केयरफुल अबाउट अनि हाम्रो कस्तो हुन्छ भने एक्सन स्पोर्ट्समा चाहिँ कस्तो हुन्छ अरूले गरेको देख्दाखेरि वा जस्तो लाग्छ भने आफूलाई पनि गर्न मन लाग्छ यु डोन्ट हेभ द प्रपर टेक्निक यु डोन्ट हेभ द प्रपर स्किल्स कपी गर्न खोज्दा खोज्दै एक्सिडेन्ट भइरहेको हुन्छ कि इट्स नट समथिङ द्याट यु वान्ट बट इट विल ह्यापन नो हुन सक्ने चिज हो नि त कतिवटा लिमिटेसन्स आफ्नो मान्छेले गर्दा हुन्छ कहिलेकाहीँ बाइकले गर्दा हुन्छ सो त्यो चिजहरू चाहिँ बिस्तारै फर्म गर्दै जाने जस्ट लाइक लाइफ नो जस्ट लाइक द जिम आज मैले क्रन्चेस भने 1000वटा हालेर भोलि एब्स आउनु त होइन नि
इट टेक्स टाइम नि इट्स द सेम विथ साइक्लिङ पनि क्या या गेटिङ इन्टु स्पोर्ट्सको टपिकमा पनि इट्स द सेम थिङ आई मिन लाइक बेबी स्टेप्सहरूको कुरा क्या आई मिन मोस्ट पिपलले टाइम छैन भनेर भन्दाखेरि चाहिँ वाट दे अज्युम इज जे पनि स्पोर्ट्स 7 days a week गर्नुपर्छ 2-3 घन्टा गर्नुपर्छ भनेर सोच्छन् द्याट्स नट द केस आई मिन लाइक इफ यु क्यान अफोर्ड टु डु हप्तामा 2 दिन गर्न सक्छ आधा घन्टा गर्न सक्छ भने गर यार होइन त्यो मेन्टालिटी हुनु पऱ्यो लाइक अब मेरो पनि अब अहिले लाइफस्टाइल इट्स सुपर बिजी म नै कहिले जिम जानु भ्याउँदैन सो वाट आई डु इज जस्ट विकमा 3 days हुन्छ कहिले 4 days हुन्छ कहिले 2 days हुन्छ कहिले 1 hour भ्याउँछ कहिले 15-20 minutes पाउँछ भने घरमा भए पनि गर्छु अनि डुइङ द लिस्ट अमाउन्ट अफ वर्क द्याट्स पोसिबल होइन बिकज वान्स यु स्टार्ट थिङ्किङ कि लाइक आई हेभ टु बी कमिटेड अन्त म छुट्याउनै सक्दिनँ जहिले पनि 2 घन्टा चाहिन्छ भनेपछि त त्यो अगेन युर लुकिङ एट द बिगर माउन्टेन क्या जस्ट लुक एट वाट्स इन फ्रन्ट अफ यु द्याट बेबी स्टेप्स द्याट्स इन फ्रन्ट अफ यु वान्स यु गेट स्टार्टेड विथ द्याट त्यसपछि त एभ्रिथिङ म्यानेज हुँदै जाने त नि एन्ड यु लर्न या यु लर्न म्यानेज गर्नु पनि सिक्छ नि त्यो यु लिभ एन्ड यु लर्न एन्ड द बेस्ट थिङ अबाउट लाइफ क्या देयर सो मच टु डु यु डोन्ट हेभ टु लिभ यर लाइफ डुइङ द सेम थिङ अल द टाइम क्या अब त ज्याउ भइहाल्यो नि यु क्यान अलवेज स्टार्ट समथिङ न्यू एन्ड द्याट इज द मोस्ट अमेजिङ पार्ट अबाउट लाइफ जस्तो लाग्छ क्या आज मैले यो गरिरहेको छु भोलि मैले अर्को चिज पनि गर्न सक्छु क्यान यु इमेजिन हाउ इन्ट्रेस्टिङ द्याट इज होइन त it's just the comfort that we've settled हाम्रो लाइफमा that kind of makes us not want to do it तर you can get because at the end of the day life is short and साथसाथै life is still very long it's how you spend that whatever amount of time you have in it no you have to explore things you never know what you like there okay You have to do everything in life. As far as possible, you have to do it. Experience gap is going to be. Now the boring way in your life, the boring ones are not about. This thing about one of the orco thing that I really think about is next 15-20 years, like our civilization counts in a sense that are we going to survive all of this one? For example, if you know it or not, WHO ले के predict गरेछ भने by 2035 there will be so much shortage of resources that all around the world massive chaos and fights and all that thing हुन्छ breakout हुन्छ Purge जस्तो मुभी हेरेछ नि त्यो कुन मुभी रे Purge हेर्छ छैन त्यस्तै या सो chaos हुन्छ and all that मलाई त कोभिडकै बेलामा त्यस्तो हुन्छ जस्तो लागेको थियो कि लङ टाइमसम्म भएको भए र इकोनोमिक त्यस्तो इम्ब्यालेन्स भएको भए डेन्जर नै हुनु आँटेको थियो त हुनु आँटेको थियो मारामार रायट्सहरू के मारामार भयो ग्लोबल रायट्स भयो थियो नेपाल के अरे उता अमेरिकामा त टोइलेट पेपरको मारामार भयो होइन तर द्याट्स लाइक हुन्छ नि मच स्मलर स्केलमा बाई 2035 त जस्तो ग्लोबल फुड सर्टेजेसहरू हुन थालिरहेछ होइन बाई 2035 चाहिँ मेजर फुड्सहरू र मेजर रिसोर्सेसहरू चाहिँ पुग्दैन अरे क्या एन्ड देन रायट्सहरू हुन्छ अर्को थिङ द्याट आई हर्ड वाज लाइक 2025सम्म चाहिँ अब अगेन दिस साउन्ड्स भेरी कन्स्पिरेसी थियो है तर WHOमा काम गर्ने मैले समन एल्सको थ्रुबाट चिनेको अनि वाट दे हेभ सेड इज लाइक WHO ले चाहिँ दिस इज ब्याक इन 2019-20 तिर कुरा हो अराउन्ड 500वटा भ्याक्सिन्स चाहिँ रेजिस्टर गरेको छ अरे क्या अफ डिजिजेस द्याट डजन्ट एक्जिस्ट राइट नाउ द्याट माइट बी अ पोसिबिलिटी इन द नेक्स्ट 5 years भनेर सो मल्टिपल पेन्डेमिक्स आउने कुराहरू पनि छ कि सो मेबी द्याट इज अल्सो कन्ट्रोल्ड कम दामी हो त्यो पपुलेसन कन्ट्रोलको लागि बाहिर निकाल्नु द्याट इज द बिगेस्ट थ्योरी नि अहिले त सुन्दै त पपुलेसन कन्ट्रोल होइन तर अगेन इलोन मस्कले के भन्छ छैन पपुलेसनै पुगिरहेछ नि भन्छ ब्रोले 7 वटा कि 9 वटा बच्चा जन्मायो कन्ट्रिब्युट गर्नलाई अल्फा बीटा थीटा होइन दुवै एन्ड अफ द स्पेक्ट्रम छ नि त छ नि लाइक डेभलप कन्ट्रिज लाइक जापानहरूमा र स्पेसल चाइनामा पनि कुरा गर्ने हो भने त पहिला चाइनामा त 1 child पोलिसी थियो नि त त्यो बिस्तारै हटाउँदैछ अब जापानमा पनि लाइक पिपल आर डाइङ यङ एजै छैन नि उनीहरूकोमा छैन तर बुढाहरू पनि लाइक कोही पनि नभएर एक्लै घरमा मरेको भेटाउने अरे क्या हो द्याट्स हाउ दे आर नि त मैले पनि अस्ति कुन चाहिँ एउटा डकुमेन्ट्री हेरेको थिएँ रिलेसनसिप्सको लागि टाइम नै छैन सबजना वर्किङ पास आउट हुने गरी होइन क्या यस्तो स्याड है त्यो पनि सोचेर स्याड लाग्छ यार मलाई त्यो त
I can't imagine. मैले त एकचोटि त्यस्तै 9 to 5 काम गरेको 1 महिना पनि लास्ट भएन भागिहालेको म त I cannot. म त यसरी टेबलमा बसेर काम गर्नु पऱ्यो भने त म त आफै डिग्रेस हुँदै जान्छ But I don't know, all to themselves, you know. So let's talk about तिम्रो अहिले त्यो प्रोजेक्टको कुरा गरेर यो बिहाइन्ड द सिन्स अनि त्यसो टेक्निकली ह्यान्डल गरिरहेको छौ भनेर There's a project called Sahuba. अनि त्यो चाहिँ it's crime thriller खालको एउटा जनरामा it's a series अनि I'm the DP in it DOP director of photography right okay so that's what's going on So you've always been fascinated with photography and this I studied like that, it right? Okay. I studied it अनि I've always मलाई यस्तो क्यामेरा सामराहरू देख्ने बित्तिकै I've always been interested in it मलाई ड्याडले त्यो फिल्म क्यामेरा चलाउनुहुन्थ्यो कि पहिला निकनको त्यही बेलादेखि इन्ट्रेस्टेड क्या टु अ पोइन्ट भएर मलाई एक्चुली बर्थडेमा पनि एउटा त्यो निकनकै पोइन्ट एन्ड सुट खालको किनिदिनु भएको थियो होइन खिच्यो क्या अब त्यसले त्यो न लेन्स चेन्ज गर्नुपर्ने हो के हो अन गर्ने बित्तिकै ख्वाक गरेर मात्र लेन्स खोल्थ्यो नि यत्रु मात्र लेन्स हुन्थ्यो तर भित्र फिल्म राख्नुपर्ने अनि त्यसले पनि त्यो धुलाउनु जाने हुन्छ नि रमाइलो अब त्यो And that I've always been छानी गर्न फोटो खिच्नु पर्ने क्या त्यतिखेर अहिले तपाईँ एउटा थिएन त्यो बेला 50 होइन त्यो बेला पनि मलाई बालै थिएन के थाहा मलाई महँगो नसँग भनेर ड्याड चाहियो भन्यो दिदी ल्याइदिन्थ्यो कोड्याकको महँगो रहेछ बचाएर खिच्नु पर्ने कि अनि तर त्यो डिजिटलमा छिटो ट्रान्जेक्सन भयो म चाहिँ सो मलाई फिल्ममा त्यतिको ऊ भएन तर स्टिल्समा एकछिन लागेँ आई लर्न विथ किशोर दाईसँग मैले ट्रेन्ड अनि त्यसपछि संजोग राईसँग पनि धेरै नै मिल्ने अनि रमाइलो गरेर खिच्ने मेरो पोर्टफोलियोजहरू बनाउने त्यो बेलामा पनि त्यो द वर्किङ्स अफ द क्यामेरा एकदम रमाइलो लाग्ने क्या अनि अहिले पनि आई टेक माई ओन फोटोज आई टेक एभ्रिबडी एल्सेस फोटोज अनि त्यो मलाई रमाइलो लाग्छ क्या अनि समटाइम द बेस्ट थिङ अबाउट इट इज लाइक I've always loved being in front of the camera as well as behind the camera. Okay? I just wanted to be around the camera, to be honest. So I let's say film lage, motion lage. Your first project or this regard? First project outside of Hamra after production. Okay. So I let's say Priyanka ra मैले बनाएको छ. It's always been me. त्यो भन्दा अगाडि we made a short movie called Basanta as well. तर त्यो चाहिँ हामीले फेस्टिभल्सहरुमा मात्र पठाएको थियो. यता चाहिँ we didn't show. And it was a short movie. It's still doing rounds. It's gotten chosen in a few festivals also. त्यसपछि outside of Hamra after production, this is the first. And it's been an interesting ride. What do you want to do, Espachi, I'm thinking I want to be in front of a camera, but I'm still fishing for what is good. I think I'm a little picky about that. Doing whatever comes my way, it's malalikati. And you need to be and you need to be very cautious about what you're doing. I guess you kind of have to be able to judge yourself and to see if you suit or not in whatever it is that comes your way. And if it's something that adds a certain feather to your hat, malai exclusivity सँग खासै डर लाग्दैन. In what sense? एउटा काम गरेर 10 रुपैयाँ कमाउने हो भने एउटा काम गरेर पनि मैले 10 रुपैयाँ कमाउन सक्छु if I'm exclusive. So I'm not trying to be like egotistical, but I like good work. I like to be invested in good work. I like to invest a lot of time in good work. Effort is time also, no? So if it's something that I'm emotionally attached to, if it's something that I feel, if it's something that I believe in, if it's something that I'm passionate about, I will give it an extra time, extra मेरो नदिनुपर्ने इन्भेस्ट नगर्नुपर्ने टाइम पनि मैले दिन सक्छु एफर्ट पनि दिन सक्छु नि सो लट अफ दिस प्रोजेक्ट्स अहिलेसम्म गरेको प्रोजेक्ट्सहरू राम्रै भएको छ नट टु से देयर ब्याड बट आई फिल लाइक आई हेभ बिन चुजिङ गुड वर्क बट देन अहिले एकछिन हायटिस लिएर रिएनालाइज गरेर आई हेभ कम ब्याक सो लेट्स सी So like for acting and stuff like that, like camera ko लागि photography ko लागि you have taken formal education, you know, especially acting ko लागि पनि गरेको छौ कि never academically. I was always in theater. So मैले रातो बङ्गलामै पढ्ने बेलामा they're very focused on theater and performing arts हरूमा अनि I used to do a lot of theater त्यो बेला चाहिँ and I was always interested in being the main character के no matter how big I was or how I did not suit the character. पाउँथ्यो पनि
गोरो कहिले राजा भइरहेको हुन्थ्यो ठिक छ होइन द्याट हेज टट मी न सो त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो भने मान्छेहरूसँग अगाडि पर्फर्म गर्नुपर्दाखेरि त्यो डर भन्ने कुरा हराइदियो लाइन्सहरू कसरी कन्ट्रोल गर्ने भन्ने आइदियो बिकज इट्स भेरी टफ नि यार टु बी एबल टु सिट इन फ्रन्ट अफ क्यामेरा एन्ड टु बी एबल टु एक्ट इज भेरी भेरी डिफिकल्ट इट रिक्वायर्स अ सर्टन amount of skill, amount of experience, and and it has to come from within. नभए त थाहै हाल्छ नि हाम्रो जनता कम त स्मार्ट भइसक्यो we can tell when the actor is acting होइन त we can tell नि we've become very smart and we've been exposed to people who act like they're not even acting यस्तो बिलिभेबल बनाइदिइसक्यो कि अहिले हामीले गएर क्यामेराको अगाडि एक्टिङ गरिदियो भने मान्छेले गरिदिन सक्छ So rather than it being scary, I feel like, all right, man, that's a challenge that I would like to have. So I'll go your hiatus, but let's see. But Ramra project on the head, I'll definitely get into it. What about Nepal's industry? Where do you think that it's going in terms of direction? Can't it lack that also? Is it acting? Is it production? Is it the storyline? No, Nepal's film ko barema mata kura garदाखेरि चाहिँ it's progressing. It's definitely come a long way from where it was. पहिला जस्तो थियो अहिले धेरै अगाडि गइसक्यो अहिले it's open doors to people who can actually do what is required of them. पहिला एक्टिङ गर्ने भन्दाखेरि you needed like support from so many directions. उसको आफ्नै भान्जाले खेलाएको भएन भन्थ्यो नि त अहिले त everybody has access to it. So good people are getting good work, okay? And which I am very grateful about. कामलाई जस्टिफाई गर्न सक्ने भयो नि त सो इट्स गोइङ फरवर्ड इट्स डेफिनेटली गोइङ फरवर्ड बट जस्ट लाइक हाम्रो देशको प्रगति युनिटी चाहिन्छ सबैले राम्रो गर्नुपर्छ बिकज इट्स फर द इन्डस्ट्री भनेर चाहिँ गर्न सक्नुपर्छ बिकज इट्स नट अ कम्पिटिसन बिट्विन इच अदर म्यान we're all making art and that is the one thing that we should all not ever forget okay? We're creating art it's so interesting can you imagine we're playing with people's emotions there हामीले यसो मुभी राख्ने बेलामा इट्स भेरी इन्फ्लुएन्सियल डेफिनेटली मुभिजले गर्दाखेरि मान्छेहरूलाई धेरै इन्फ्लुएन्स पर्छ अनि वी हेभ टु बी माइन्डफुल अबाउट इट बट वी सुड अल्सो नट फर्गेट द फ्याक्ट द्याट इट्स एन्टरटेनमेन्ट बिकज लट अफ द टाइम्स पिपल गो टु वाच अ मुभी अन अ फ्राइडे नाइट बिकज भोलि स्याटरडे हो टु जस्ट लाइक नि त रिल्याक्स गर्नको लागि पनि गइरहेको हो नि त सो मेकिङ अ मुभी इज लाइक गोइङ टु अ बुफे क्या इट सुड बी कतिजनालाई तरकारी मन लाग्ला कतिजनालाई मासु मात्र मन लाग्ला कतिजनालाई भात दाल मात्र मन लाग्ला कतिजनालाई सबै चिज मन लाग्ला आवर ड्युटी इज टु जस्ट केटर नो हामी त केटरिङ हो नि त दाल पनि बनाइदिने मासु पनि बनाइदिने साग पनि बनाइदिने एन्ड वाट आई मिन बाई द्याट इज जनराजहरू पनि हामीले वी हेभ टु स्टार्ट एक्सप्यान्डिङ जस्ट बिकज वान हरर मुभी डजन्ट डु वेल डजन्ट मिन यु कान्ट मेक अ गुड हरर मुभी वीभ गट सच गुड कन्टेन्ट if we just look back into our history, definitely alikati investment high huna sakcha because bios haru alikati garo huncha tyestoharu banaunako लागि but there's so many people who are investing into good movies these days हैन which we are so grateful about अहिले people are आफ्नो production company खोलेर बनाइराख्नु भएको छ which is so nice to see मान्छेहरूले नयाँ मान्छेहरूलाई चान्सेसहरू दिएर नयाँ एक्टर्सहरू राखेर नयाँ मेकर्सहरू राखेर they're making good stuff But we've been exposed to like Bollywood ko best of the best. We've been exposed to Hollywood ko best of the best. So rather than comparing it, you can't compare apples to like oranges. The investment ko kura ho. With the kind of progress that we're doing, it's good. Now, in terms of finances, that is very important for someone who is making a movie. And in terms of finances, like the genre or variety, jun experimental movies or बनाउनु पर्छ होला त्यहाँ पुगिरहेको छ त Well, it depends, थाहा छ to be honest. मलाई कस्तो पनि लाग्यो भने हाम्रो आफ्नै होम प्रोडक्सनहरू गर्दाखेरि excuse me what you do with the amount of money that is available depends more than how much it is that you have available. त्यसलाई कसरी चलाउने That's the reason why production भन्दा पनि pre-production is more important जस्तो लाग्छ Okay, yeah. The pre-production part of making a movie is the most paramount छ के त्यहाँ हामीले attention दिनुपर्ने
No, I'm just getting into the nitty-gritty of making a movie. त्यो मुभी फ्लोरमा जानुभन्दा अगाडिको प्लानिङ त्यो कतिको स्ट्रङ छ. What are we supposed to achieve in the set amount of time that we have with the amount of budget that we have? त्यो मिल्नु पर्यो नि त. Because there's somebody who's putting their hard worked money. त्यो पनि बिर्सिनु भएन. There is a set amount of people who are putting their time into it, their effort into it. Right? And if it's not nice, and if you're not putting in your 100, then there's another project that's happening that other people are putting their 100s, and you'd want to go there neither. So two cheese you have to be very mindful about making a movie. जस्तो लाग्छ के खेलाची पाराले पनि गर्नु भएन. Out of whim गर्नु भएन. Out of whim पनि गर्नु भएन. Because it's an art here. People are living through it. मान्छेहरू, I know people who've made their life just being in this industry. And they started as somebody who was a spot boy. Spotबाट they've evolved, they've worked on themselves to become a cinematographer, they've become a director, which is so amazing, because they worked on themselves. Nita. Academically, पनि backup नभएर, people can learn by just putting themselves into a certain Yeah. So it's a choice you kind of have to make. Okay? Just because of the availability in your life. मसँग 10 वटा क्यामेरा छ. मसँग इन्ट्रेस्टको कुरा नगरौँ. If I don't have the knack, I don't want to go into the industry and make a fool out of people who actually know what they're doing. Nita. That you kind of have to analyze also about it. And it comes back to self-analyzing. Make sense? It does. Full circle. Full circle. I think I'm thinking about बोलिसक्यौँ. Let's end this. Thank you so much for doing this, brother. यसपछि के हुन्छ? यसपछि अब क्यामेरा बन्द हुन्छ. Do I come to your place? It's a good date. Thoroughly enjoyed the conversation, brother. Definitely. Likewise. I'll see you next time. Absolutely. Bye-bye.